यहाँ संपूर्ण फिर भी नमस्कार। हामीसँग सामाजिक विकास मंत्रालय कर्णाली प्रदेश का माननीय मंत्री धनलाल जी हामीसँग सहभागी भइसक्नुभएको छ। वहाँ जोरदार ताली ने सम्मान गर्न चाहन्छु र संस्कृति फूलमाला ने सम्मान गर्नको लागि पनि यसै संस्था का श्री गणेश बहुदेशीय सहकारी संस्था का अध्यक्ष श्री प्रेम कुमार बिसी कोषाध्यक्ष जी लगायत हामीसँग सञ्चार टीम का संपूर्ण पदाधिकारी जीवलाई फूलमालाले स्वागत गर्नलाई अनुरोध गर्न चाहन्छु। उत्तरबाट एटीएम बाट पनि आफ्नो कारोबार गरिरहेको यहाँमा जानकारी गराउँदै आजदेखि एटीएम सेवा मार्फत कार्यक्रम सुरुवात हुने र आर्थिक कारोबार पनि एटीएम मार्फत हुने भएकाले सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री श्री दलाल ज्यूलाई लगायत यसै गणेश्वर बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष ज्यू, सञ्चालन समितिका कोषाध्यक्ष, लेखा समितिका संयोजक ज्यू, सम्पूर्ण टिम लगायत हामी जुम्ला रोडमा गएर त्यहाँ केही एकदेखि हामी पाँचदेखि दस मिटर मात्रै एटिएमको उद्घाटन गरेर यहाँ मात्र सहभागी हुने यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यति बेलासम्म सेवा सदस्य ज्यूहरू धैर्य धारण गरेर बसिदिनुहुन्छ भने यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्पूर्ण जुन आर्थिक कारोबार गर्नुहुने जीवहरूलाई चाहिँ हामीले एटिएम हामीसँग अहिले यसै संस्थाको सञ्चालन समितिको साथी हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय सहकारी सङ्घका सञ्चालन प्रधान हुनुहुन्छ, त्यसै गरी हामीसँग अस्ति भर्खरै कर्णाली प्रदेशको संयोजक हुनुभएको राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक गृहनाथ योगी सरलाई एकदमै हार्दिक बधाई शुभकामना सफलताको शुभकामना दिँदै हुँदै आइदिएका छौँ। हामीसँग सम्पूर्ण उपसमितिका पदाधिकारी हुनुहुन्छ। त्यो सँगसँगै आजको यो जुन हामीले कर्णाली प्रदेशमै पहिलोपटक र पश्चिम नेपालमै पहिलोपटक एटिएम सेवा उद्घाटनका लागि कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री मान्य मन्त्रीज्यू दलदालज्यूलाई जीवन काटेर आजको यसका निम्ति उद्घाटन गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। र हामीसँग ब्यानर पनि छ, ब्यानरलाई कसरी सजिलो हुन्छ त्यसलाई चाहिँ सम्पूर्ण अतिथिज्यूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले यसै गरी मैले अब कार्यक्रम विधि रूपमा हाम्रो कार्यक्रमको सुरु त हुँदा त भइसकेको छ। पहिलो चरणको हाम्रो एटिएम उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। त्यो सँगसँगै आजको कार्यक्रमको श्री गणेश बहुद्देशीय सहकारी संस्थाको सातौँ वार्षिक सात सभाको सभाको शुभारम्भ गर्नका लागि यसै संस्थाका अध्यक्ष श्री प्रेम कुमार विशिज्यूलाई सभाध्यक्षको आसन गर्नका लागि आग्रह गर्दछु। यसै गरी आजका कार्यक्रम केन्द्रबिन्दु आज यसै सहकारी संस्थाका प्रमुख अतिथि कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दलदाल ज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणलाई अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक श्री पदम दाहालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि भाषण ग्रहणका लागि जिल्ला सहकारी सङ्घ सुर्खेतका अध्यक्ष अमृत पिसीज्यूलाई विशेष अतिथि भाषण ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथि भाषण ग्रहणका लागि सहकारी ब्याङ्कका सञ्चालक तथा कर्णाली प्रदेशका संयोजक अस्ति भर्खरै मात्र कर्णाली प्रदेशका संयोजक चुनिनु भएको छ हरिनाथ योगीज्यूलाई विशेष अतिथि भाषण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि जिल्ला बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला कृषि
संघ सुल्खेतका अध्यक्ष श्री पञ्चकला रावज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला बचत संघ सुल्खेतका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धान्त बहुदेशीय सहकारी संस्थाका अध्यक्ष श्री आशुराम सोमय मगरज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी मङ्गलवाडी बहुदेशीय सहकारी संस्थाका अध्यक्ष श्री प्रेम राव अथवा प्रतिनिधि उपाध्यक्ष सचिव कोही हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। हामीले धेरै अतिथिज्यूहरूलाई कतिसम्म हामीले पत्र पठाएका छौँ, कृपया उहाँहरू आउनुभयो भने कर्मचारी साथीहरू स्वयं सेवकज्यूहरूले अगाडि मलाई जानकारी गराइदिनुहुन्छ। त्यो सँगसँगै यसै संस्थाका उपाध्यक्ष कमलादेवी साईजीलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यसै संस्थाका कोषाध्यक्ष पूर्णबहादुर साईज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। सबैलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सञ्चालक समिति सदस्य श्री रामबाबु नेपालीज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी कानुनी सल्लाहकार रामबाबु विशीज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग वातावरण बौद्धिक सुधार संस्थाका को प्रतिनिधि भएर आउनुभएको छ रुद्र आचार्यज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अन्य विषयगतका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र अन्य अतिथिज्यूहरू आउनुभयो भने कृपया यहाँहरूले अगाडि जानकारी गराइदिनुहुन्छ। कर्मचारी साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामीले जति सक्यो छोटो मिठो र प्रभावकारी बनाउनेछौँ। आजका प्रमुख अतिथिज्यू एकदमै व्यस्त हुनुहुन्छ, हामीलाई थोरै भए पनि समय दिनुभएको छ, यसप्रति आयोजक मण्डल आभार प्रकट गर्न चाहन्छ। गणेशल बहुद्देशीय सहकारी संस्थाले जुन सहकारीले प्रदान गर्नुपर्ने शेयर सदस्यज्यूहरूलाई प्रदान गर्नुपर्ने सेवा सुविधाहरू हामीले बिस्तारै छोटो समयमा नै प्रदान गर्ने प्रयास गरिरहेका छौँ। स्वास्थ्य बिमा कार्यक्रम, विभिन्न रेमिट्यान्स सम्बन्धीका सेवा सुविधाहरू, कृषि पशुपालन व्यवसाय सम्बन्धी लगायत विभिन्न सेवा सुविधाहरूलाई मध्यनजर गर्दै र एटिएम मार्फत व्यवस्थित गर्नको लागि पनि हामीले कर्णाली प्रदेशमै पहिलोपटक सहकारीको माध्यमबाट एटिएम कारोबारलाई आजदेखि विधिवत रूपमा हामीले सुरुवात गरेका छौँ। र यसै सँगसँगै हामीसँग संस्थाका उपाध्यक्ष ज्यू पनि सहभागी हुनुभएको छ, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र पूर्व सञ्चालक समितिका पदाधिकारी ज्यूहरूलाई पनि मैले सम्झन चाहन्छु। कृपया पूर्व सञ्चालक समितिका पदाधिकारी ज्यूहरू आउनुभएको छ भने अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीज्यूलाई पनि हामीले पत्र पठाएका थियौँ, उहाँ सहभागी हुनुहुन्छ भने कृपया ड्यासमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग देउती एचडी टेलिभिजनका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि मैले अतिथिको आसन ग्रहणलाई को लागि सम्झन चाहन्छु। र यस कार्यक्रम देउती एचडी टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण र विभिन्न टेलिभिजन मार्फत पनि यो कार्यक्रम प्रसारण भइरहेको मैले यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसकारण पनि यहाँहरूले धैर्य धारण गरेर कार्यक्रमलाई अन्तिम समयसम्म साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यो सँगसँगै यसै संस्थाका प्रबन्धक रङ्गा सिंहज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण मिडिया हाउसका साथीहरूलाई पनि हामीले पत्र पठाएका छौँ, उहाँहरू पनि सहभागी हुनुहुन्छ भने कृपया अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि मैले सबै काममा सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र व्यस्तको बावजुद यसै संस्थाका शेयर सदस्यज्यूहरूलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहणको लागि र कार्यक्रमको अन्तिम समयसम्म यहाँहरू धैर्य धारण गरेर कार्यक्रमलाई सफल बनाउनको लागि अहोरात्रका साथ साथ दिनुहुनेछ भन्ने आयोजक मण्डलले विश्वास लिएको छ। यो सँगसँगै मैले कार्यक्रमलाई धेरै भूमिका नबाँधिकन र धेरै विषयवस्तुलाई नजोडिकन कार्यक्रमलाई मैले अगाडि बढाउन लागिरहेको छु। हामीसँग ब्याज वितरण कार्यक्रम पनि सकिएको छ र अन्य अतिथिज्यूहरू आउनुभयो भने कर्मचारी साथीहरूले ब्याज वितरण गरी सहयोग गरिदिनुहुनेछ। यो सँगसँगै
स्वागत मन्तव्य सँगसँगै यसै सम्पूर्ण प्रमुख अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्ण शेर सदस्यज्यूहरू सम्पूर्ण अन्य सहकारी संस्थाका पदाधिकारीज्यूहरू शेर सदस्यज्यूहरू पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई संस्थाको तर्फबाट सम्बोधन र स्वागत गरिदिनुको लागि यसै संस्थाका अध्यक्ष श्री प्रेम कुमार विशीज्यूलाई अनुरोध गर्दछु। गणेशल बहुदशीय सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभा सम्पन्न गर्नका लागि हाम्रो निम्तोलाई स्वीकार गरी आउनुहुने सामाजिक विकास मन्त्री दल बहादुर रावज्यू, विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पदम दाहालज्यू, विशिष्ट अतिथिमै जिल्ला सहकारी सङ्घ सुर्खेतका अध्यक्ष अमृत विशेषज्यू, विशिष्ट अतिथिमै सहकारी ब्याङ्कका कर्णाली प्रदेश संयोजक हरिहरनाथ योगीज्यू, त्यसै गरी सिद्धार्थ बहुदशीय सहकारी संस्थाका अध्यक्षज्यू, बहुदशीय सहकारी सङ्घबाट प्रतिनिधित्व गरी पाल्नुहुने रुद्र सर, त्यसै गरी यस संस्थाका लेखा समितिका संयोजकज्यू लगायत सम्पूर्ण सञ्चालक सदस्य, विभिन्न विषयगत उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यो वार्षिक साधारण सभालाई भव्यताका साथमा सफल पार्नको लागि आफ्नो आफ्नो स्थानबाट आफ्नो समूहबाट पाल्नुहुने सम्पूर्ण शेर सदस्यज्यूहरू, लेखबेसी नगरपालिका र वीरनगरका 15 र 16बाट पाल्नुहुने प्रतिनिधि शेर सदस्यज्यूहरू सम्पूर्णलाई म हार्दिक स्वागत सहकारीमय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सहकारीको इतिहासमा गणेशल बहुदशीय सहकारीले सहकारी ऐन, सहकारी मापदण्ड र विभिन्न परिधिमा रहेर विभिन्न उद्देश्यहरू सञ्चालन गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजदेखि मात्रै हामीले आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट माननीय मन्त्री दलरावज्यूबाट हामीले पश्चिम नेपालमै पहिलो पटक एटिएम सेवाको सुरुवात भएको छ। यो खुसीको क्षण, यो गर्वको क्षणमा सदस्यहरूलाई प्रमुख अतिथिज्यू सबैलाई देख्न भन्न पाउँदा एकदम हामीलाई गर्व भइरहेको छ र कार्यक्रमलाई हामीले एकदम सकेसम्म संक्षेपमा छोटो बनाउनेछौँ। मन्तव्यलाई आज हामीले एकदम कम राखेका छौँ, कम जोडेका छौँ र संस्थाको गतिविधि के कति राम्रा काम भए, के कति नराम्रा काम भए समीक्षा गर्ने एउटा वार्षिक साधारण सभा भएको हुनाले अब त्यो कुराहरू यहाँहरूले जानकारी पाउनुहुनेछ र म सुरुमै तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो केही टेक्निकल कारण म केही समय बाहिर भएको हुँदा र हाम्रो एटिएम सेवालाई प्रभावकारी बनाउँदा त्यतातिर पनि व्यस्त भएको भएर हाम्रो साधारण सभाको प्रतिवेदन अहिले काठमाडौँबाट फ्लाइटमा आउँदैछ, सुर्खेत एयरपोर्टमा आइसकेको छ। केही छिन, 1-2 मिनटमा नै तपाईँले यस संस्थाको प्रतिवेदन पाउनुहुनेछ र यो सभालाई भव्यताका साथमा सफल पार्न यहाँहरू जुन ठाउँबाट उपस्थित हुनुभएको छ धैर्य धारण गरेर बस्दिनुहोला। सबैजनालाई म स्वागत गर्न चाहन्छु र अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी। धन्यवाद। यसै संस्थाका अध्यक्ष श्री प्रेम कुमार विशीज्यू, स्वागत सँगसँगै केही सम्बोधन गरेर गइसक्नु भएको छ। हामीले यो विषयगत साधारण सभा सँगसँगै यो हाम्रो मूल साधारण सभा भएको कारणले गर्दाखेरि गणेशल बहुद्देश्य सहकारी संस्थाको करिब करिब 10-12 हजार शेर सदस्यहरूमध्ये हामीले यो प्रतिनिधिमूलक सँगसँगै सम्पूर्ण हाम्रो ब्रान्चहरूमा सम्पूर्ण शाखाहरूमा हामीले साधारण सभा सकिसकेपछि यो अन्तिम साधारण सभा हो। यसमा हामीले केही शेर सदस्यहरूमध्येबाट हामीले छानेर आजको कार्यक्रममा सहभागितामा ल्याएका छौँ। यो सँगसँगै आजको कार्यक्रमलाई दीप प्रज्वलन गरी उद्घाटन गरिदिनुहुनुको लागि आजका केन्द्रबिन्दु कर्णाली प्रदेशका माननीय मन्त्री सामाजिक विकास मन्त्री श्री दल रावज्यूलाई अनुरोध गर्दै सम्पूर्ण अतिथिज्यूलाई सहभागिताका लागि अनुरोध गर्दछु।
आज श्री गणेशल बहुद्देशीय सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभा विधिवत रूपमा उद्घाटन भएको मैले यहाँहरूमा जानकारी गराउन चाहन्छु। आजका प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन भइसकेको छ। हामीसँग कार्यक्रमलाई धेरै भाषण भूषणभन्दा पनि कार्यक्रमलाई जति सक्यो छोटो र मिठो र हामीले प्रभावकारी बनाउने प्रयास गरिरहेका छौँ। काठमाडौँदेखि सुर्खेत प्लेन अलिकति डिले भएको कारणले गर्दा फेरि प्रतिवेदनहरू आउन बाँकी नै छ, केही क्षणमै लगभग हामीसँग आइसकेको भन्ने मैले जानकारी पाएको छु। र यो सबै यहाँहरूको हात हातमा परिसकेपछि हामीले विभिन्न गतिविधिहरूलाई वाचन गरेर यहाँहरूमा प्रस्तुत गर्नेछौँ। यो सँगसँगै राष्ट्रिय गानमा सरिक भइदिनुको लागि पनि मैले यहाँहरूमा सम्पूर्ण अतिथिज्यू सहभाग प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण शेर सदस्यज्यूलाई छोटोमा राष्ट्रिय गानमा सहभागिता लागि अनुरोध गर्दछु। जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सातौँ वार्षिक साधारण सभालाई हामीले भव्य र सभ्य तरिकाले सम्पन्न गर्न लागिरहेका छौँ। यो सँगसँगै हामीसँग सहकारी कर्मीहरूमध्ये ज्ञात अज्ञात सहितहरूप्रति पनि एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरूलाई एक मिनट मौन धारणको लागि सहभागीलाई पनि अनुरोध गर्न चाहन्छु। यस संस्थाको वार्षिक प्रतिवेदन लगायत धेरै विषयवस्तु समेटिएको पुस्तक यदि हामीसँग कार्यक्रम स्थलमा आइसकेको छ भने कर्मचारी साथीहरू कृपया त्यो पुस्तकलाई वितरण गरी सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरू लगायत सहभागी सम्पूर्ण शेर सदस्यज्यूहरूलाई हात हातमा पुस्तक वितरण गरी सहयोग गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। हामीसँग आजको कार्यक्रममा हामीले केही सांस्कृतिक कार्यक्रमहरूलाई पनि जोडेका छौँ। त्यो सँगसँगै धेरै विषयवस्तुमा हामीले प्रतिवेदन वार्षिक प्रतिवेदन आयव्यय लगायत हाम्रो शिक्षा समितिका प्रतिवेदन र आगामी बजेटका विवरणहरू लगायतका धेरै विषयवस्तु समेटिएको पुस्तक पनि मैले हामीले यहाँहरूमा भाषण गरेर अवश्य पनि सुनाउनेछौँ। र त्यो सँगसँगै आफ्नो शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि सिद्धार्थ बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष श्री आँसुराम सोमय मगरज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। गणेश जल बहुद्देशीय सहकारी संस्था लिमिटेडको सातौँ वार्षिक साधारण सभाको उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यू, विशेष अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकज्यू, जिल्ला सहकारी सङ्घ सुर्खेतका अध्यक्षज्यू, राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालकज्यू, जिल्ला बहुद्देशीय सहकारी सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू,
जिल्ला कृषि सहकारी संघका अध्यक्षज्यू र ड्यासमा आसीन विभिन्न तहका तबकाका आदरणीय अगवा अतिथिज्यूहरू साथै यहाँ उपस्थित हुनुभएका यस संस्थाका आदरणीय शेयर सदस्य दाजुभाइ दिदीबहिनी लगायत पत्रकार साथीहरू र यस संस्थाका कर्मचारी मित्रहरू सञ्चालक साथीहरूमा म सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेड सिद्धार्थ बहुद्देश्य सहकारी संस्था लिमिटेड सुर्खेतको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक सहकारी अभिवादन प्रकट गर्न चाहन्छु। आज यो गणेश जल बहुद्देश्य सहकारी संस्था जम्मा मात्र 7 वर्षमा प्रवेश गरेको छ र यसले स्थापना भएको यो 7 वर्षमा सुर्खेत जिल्लामा तपाईँको 20, 22, 23 वार्षिक साधारण सम्पन्न गरिसकेका सहकारी संस्थाहरू पनि छन् सुर्खेतमा र 22, 23 आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरिसकेका सहकारीहरूको कुनै कुनै सहकारीहरूको हालत तपाईँ हामीले देखेकै छौँ, सुनेकै छौँ, जानकारीमा आएकै छ र यो सहकारी संस्थाले यो 7 वर्षको अवधिमा यो 7 वर्ष पनि नभन्नुहोस् यसको आफ्नो यति छोटो समयमा यसको कथा व्यथा मलाई पनि अलिअलि थाहा छ। पहिलाको यो पहिलाको झोलाभित्रको सहकारी संस्था हो, एकदम पेसिभ सहकारी संस्था हो। हेर्नुहोस् अहिलेका सञ्चालक साथै तपाईँहरू यति धेरै सिएफ सदस्य भइसक्नुभयो कि यो संस्थामा यति छोटो समयमा म आश्चर्यचकित भएछु र यो सहकारी संस्थाले यो सुर्खेत जिल्लामा भन्नुहोस्, यो क्षेत्रकै कर्णाली प्रदेशमै भन्नुहोस्, यो एटिएम सिस्टमको यो प्रविधि लागू गर्ने पहिलो सहकारी संस्था हो। हेर्नुहोस् र यसले यति छोटो समयमा यति धेरै फड्को मारिसकेको छ कि यो तपाईँहरूलाई पनि मलाई भन्दा आदरणीय सेयर सदस्यहरूलाई जानकारी भएको कुरो हो। मैले त तपाईँहरूको सुनेर किताबका प्रतिवेदनहरू पढेर त्यसरी थाहा पाउने कुरा हो। तपाईँहरू त यसमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, तपाईँहरू आफै सहभागी हुनुहुन्छ, यसमा तपाईँ आफै लागि पर्नु भएको छ। त्यसकारण यसको सबै गतिविधि यसले गरेका उपलब्धिहरू सबै तपाईँ आदरणीय सेयर सदस्यहरूलाई जानकारी छ। तपाईँहरूले सेवा पाउनु भएको छ। सहकारी संस्था भनेको एउटा नाफामूलक संस्था नभएर यो एउटा सेवामूलक सहकारी हुनुपर्ने यसको सिद्धान्त मूल्य मान्यताहरू छन्। यो संस्थाका सेयर सदस्यहरूप्रति यसले सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नुको लागि यसको मुख्य भूमिका रहेको हुन्छ र यसको साथै यसले आफ्नो अन्य गतिविधिहरू जुन सदस्य जीवहरूलाई अति आवश्यक सेवा सुविधाहरू दिनुपर्ने त्यस्ता किसिमका जुन नयाँ नयाँ किसिमका योजनाहरू ल्याएर सदस्यलाई आर्थिक सबल, सामाजिक स्तरलाई माथि उठाउने जुन यसले प्रयास गरिरहेको छ, यसको लागि म यो सहकारी संस्थालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सहकारी संस्था एउटा आफैमा एउटा व्यवसायिक सहकारी हो। यसले सदस्यलाई मात्रै व्यवसाय गराउने होइन कि सहकारी संस्था आफै व्यवसायी भएको हुनाले यो स्वयं व्यवसाय पनि हुनुपर्छ र यो व्यवसाय पनि भइरहेको छ। जुन उदाहरणको रूपमा आज कर्णाली प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यूले भर्खरै तपाईँहरूको एटिएम सेवाको उद्घाटन गरेर आउनुभएको छ र तपाईँहरूले आजैदेखि यो सेवा पाउनुहुनेछ। यसको लागि तपाईँहरूले अन्यत्र ब्याङ्कका एटिएमहरूमा धाउनु पर्दैन, तपाईँहरू कसैको काउन्टरमा जानु पर्दैन, तपाईँ स्वयं
आफ्नै सहकारी संस्थाको काउन्टरबाट त्यो सेवा तपाईले उपलब्ध गर्न सक्नुहुनेछ। यसको लागि यो सहकारी संस्थाको म उज्जवल भविष्यको पनि कामना गर्छु। यो एउटा सुर्खेतमा नमुनाको रूपमा प्रस्तुत भएको छ, नमुनाको रूपमा यसले काम गर्न थालेको छ र यही सहकारीकै हाम्रो आदरणीय अध्यक्षज्यूले पिएचडी नामको एउटा संस्था खोलेर त्यहाँबाट पनि धेरै सहकारी संस्थाहरूका सञ्चालकज्यू सहकारीका कर्मचारीहरूलाई जुन किसिमको एउटा सहकारी शिक्षा दिनुपर्ने हो, एउटा जिम्मेवार हाम्रा छात्र सङ्गठनहरूले दिनुपर्ने जुन किसिमको एउटा उपलब्धि कामहरू हुन्, ती काम त्यो काम पनि यो सहकारी संस्थाले एउटा संस्थागत रूपमा एउटा त्यस्तो किसिमको एउटा प्रशिक्षण जस्तो एउटा केन्द्र खोलेर त्यस्ता किसिमका गतिविधिहरू पनि यसले गरिराखेको छ। मैले पनि गएर त्यहाँ ट्रेनिङ लिएको हुँ। हाम्रा मेरो सहकारी संस्थाका धेरै सञ्चालकहरू, सबै सञ्चालकहरू भन्नुहोस्, सबै उपसमितिका साथीहरू, सबै कर्मचारीहरूले मैले त्यहाँबाट तालिम दिलाएँ मेरो सहकारी संस्थाका साथीहरूलाई पनि र अन्य धेरै सहकारी संस्थाहरू पनि त्यहाँ जोडिएका छन् र यसमा तपाईँहरू त स्वयं आफै आफ्नै सहकारी संस्था भएको हुनाले तपाईँहरू स्वयं आफै जोडिनु भएको छ र यसमा मैले सहकारीको विषयमा भन्नुपर्ने धेरै कुरा छैन। मभन्दा धेरै विज्ञ साथीहरू हुनुहुन्छ, आदरणीय राष्ट्रिय सहकारी ब्याङ्ककै सञ्चालकज्यू हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घकै सञ्चालकज्यूहरू हुनुहुन्छ, धेरै सहकारी अभियन्ताहरू, धेरै सहकारी विज्ञहरू हुन्छ, आजकै प्रमुख अतिथि माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ र सहकारीका बारेमा धेरै कुराहरू यहाँहरूले हाम्रा विशिष्ट अतिथि र एवं अन्य प्रमुख अतिथिबाट यहाँहरूले त्यस्तो किसिमको सहकारी सम्बन्धीका कुराहरू र अन्य हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू यहाँहरूले यहाँहरूबाट पाउनुहुनेछ भन्ने मैले अपेक्षा र आशा गर्दै तपाईँहरूको यो आजको यो सातौँ वार्षिक साधारण सभा, एउटा प्रतिनिधिमूलक साधारण सभा सम्पन्न गर्नुभएको छ, यसको लागि म यो संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने धेरै सदस्यहरूलाई तपाईँको एक ठाउँमा राखेर एउटा जात्रा जस्तो, मेला जस्तो कोही एउटा साधारण सभा गरेर कुनै पनि उपलब्धि हुँदैन। धेरैजना सदस्यहरू भयो भने त्यहाँ तपाईँको हाजिर गर्ने, टोकन लिने, नास्ता खाने गर्दै दिन बित्छ अनि हामी कसरी आफ्नो सहकारीका विषयमा कसरी छलफल गर्ने, आफ्नो प्रतिवेदनका कुराहरू कहिले, आफ्नो मनमा लागेका कुराहरू कहिले राख्ने, त्यस्तो किसिमको एउटा समयको अभाव हुन्छ, जात्रा हुन्छ, एउटा भद्रगोल हुन्छ, त्यस कारण त्यसलाई पनि एउटा त्यस्तो किसिमको काम नहोस् भनेर जुन एउटा प्रतिनिधिमूलक जुन सदस्यहरूबाट धेरै सदस्यहरूबाट केही सदस्यबाट एउटा सदस्य छनौट गरेर जुन किसिमको एउटा प्रतिनिधिमूलक एउटा नयाँ ढङ्गले पनि यो साधारण सभा सम्पन्न गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिँदै यो सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी। सिद्धार्थ बहुद्देशीय सहकारी संस्था सुर्खेतका अध्यक्ष आशुराम सोमय मगरज्यूलाई शुभकामना मन्तव्यका लागि। यो सँगसँगै केही अतिथिज्यूहरू आउँदै हुनुहुन्छ भने कर्मचारी साथीहरू कृपया अगाडि जानकारी गराइदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। यो सँगसँगै मैले हामीसँग यसै संस्थाका सञ्चालन समितिका सदस्य गोमा मल्लज्यूलाई पनि मैले देखेको छु, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र आजका केन्द्रबिन्दु कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दल रावलज्यूको अलिकति व्यस्त भएको भन्ने छ, अघि नै पनि हामीसँग छोटो समय छ भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि हामीलाई छोटो समय भए पनि यहाँले अवश्य पनि दिनुहुनेछ भन्ने हामीले आग्रहपछि उहाँ हामीसँग सहभागी हुनुभएको छ।
र त्यस कारणले गर्दा फेरि आजका केन्द्रबिन्दु कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दल रावल ज्यूलाई केही सुझाव सल्लाह सहित शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक ज्यू। यो गणेश जल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड को सातौँ वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्ष ज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने केन्द्रीय सहकारी सङ्घका सदस्यज्यू, सहकारी राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक समितिका सदस्यज्यू, सहकारी महासङ्घ सुर्खेतका अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि व्यक्तित्वहरू, यो सहकारीको साधारण वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहकारी चेयर सदस्यज्यूहरू, पत्रकार साथीहरू, अन्य उपस्थित महानुभावहरूलाई कर्णाली प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा सहकारीले यो देशको अर्थतन्त्रको विकासमा ठुलो योगदान पुर्याउँदै आएको छ। हाम्रो संविधानले पनि लेखेका छौँ, पब्लिक प्राइभेट र कोअपरेटिभ सेक्टरबाट सबै मिलेर सरकार, सरकारी निजी र साझेदारी सबैका माध्यमबाट यो देशको आर्थिक समृद्धि हासिल गर्न सक्दछौँ भनेर हाम्रो संविधानले स्वीकारेको कुरा हो यो। र त्यसपछि हाम्रो प्रदेशको आर्थिक विकासमा पनि सहकारीको ठुलो योगदान छ र रहनेछ भन्ने म आशा प्रकट गर्न चाहन्छु। हाम्रो जस्तो सबै खालका सूचकहरू अत्यन्तै दयनीय रहेको प्रदेशमा सहकारीको आन्दोलनका माध्यमबाट हाम्रो प्रदेशको आर्थिक रूपान्तरण, सामाजिक सशक्तिकरण चाहिँ बन्दछ, हुँदछ भन्ने म चाहिँ विश्वास प्रकट गर्न चाहन्छु। एउटा सन्दर्भमा म चाहिँ संयुक्त राष्ट्रसङ्घको ठुलो कार्यक्रममा भाग लिने अवसर पाएको थिएँ। आर्थिक सामाजिक परिषद, त्यहाँ थुप्रै परिषद छन्, त्यो मध्ये एउटा आर्थिक सामाजिक परिषदको कार्यक्रममा भाग लिँदा मैले दुईवटा नेताको भाषण सुने। थुप्रै संयुक्त राष्ट्रसङ्घका करिब करिब 200 संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको उपस्थिति थियो त्यहाँ। त्यसमध्ये दुईवटा अमेरिकाको तत्कालीन परराष्ट्र मन्त्री हिलारी क्लिन्टन हुनुहुन्थ्यो, चिनको वुमेन एन्ड कोअपरेटिभ मिनिस्टर भन्नु रहेछ त्यहाँ, एकजना महिला नै हुनुहुन्थ्यो मन्त्री, मैले नाम चाहिँ भुलेँ। दुइटैका मैले भाषण अलि बढी सुन्ने चाहिँ रहर लाग्यो, महिलाको सशक्तिकरण कसरी भयो अमेरिकामा भन्ने चाहिँ क्लिन्टनले भन्नुभयो। हाम्रा अमेरिकन महिलाहरूलाई चाहिँ नागरिक र राजनीतिक रूपले सक्षम बनायौँ, अहिले अमेरिकन महिलाहरू चाहिँ संसार सामु चाहिँ सशक्त नेतृत्वको रूपमा विकास भयो भन्नुभयो। त्यसै गरी चिनको महिला तथा सहकारी मन्त्रीले के भन्नुभयो भने, चिनिया महिलालाई सहकारीका माध्यमबाट हामीले आर्थिक रूपमा सशक्त बनायौँ, आज संसारभरि चिनिया महिलाहरू यसरी नेतृत्वमा अगाडि बढेका छन् भनेर उहाँले भन्नुभएको म स्मरण गर्न चाहन्छु। त्यसै गरी आजको यो गरिमामय उपस्थितिमा पनि महिला दिदीबहिनीहरूको उल्लेख्य सहभागिता हुँदा म अत्यन्तै चाहिँ गर्व अनुभूति पनि गरेका छु, किनभने म महिला बालबालिका मन्त्री पनि हुँ। यहाँहरूको आफ्नो क्षमताको विकास आर्थिक समृद्धिबाटै सम्भव छ। जब तपाईँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुहुन्छ घरभित्र, समाजभित्र, जब आर्थिक रूपले तपाईँ बलियो हुनुहुन्छ, तब मात्रै तपाईँको सशक्तिकरणको आवाज बलियो र मोटो हुन्छ। त्यो भएको नाताले त्यो चाहिँ सम्भावना सहकारीकै माध्यमबाट छ। मलाई के लाग्छ भने यो देशमा अब यो प्रजातन्त्र प्रस्थापनासँगै थुप्रै सङ्घ संस्थाहरू जन्मे, त त्यसमा पनि सहकारी आन्दोलन झन् यसरी आयो जसले नेपालको अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। र फेरि पनि मलाई के विश्वास छ भने हाम्रो जस्तो प्रदेश अहिले चुनौतीका पहाडका बिच हाम्रा सरकारहरू, हाम्रा नागरिकहरू चलेका छौँ, तर समृद्धिको, सामाजिक न्यायसहितको छिटो समृद्धिको यात्रा चाहिँ हामीले तय गरेका छौँ। त्यो यात्रा सहकारीकै माध्यमबाट सम्भव छ। र हामीले नयाँ ऐन कानुन बनाइरहँदा अघि पनि हाम्रा सहकारीका आदरणीय नेताजीहरूले भन्दै हुनुहुन्थ्यो, सहकारीले शिक्षा स्कुल चलाउन किन नपाउने भन्दै हुनुहुन्थ्यो, पाउनुपर्छ मलाई त्यो लाग्छ। स्कुल भनेको नलेज इकोनोमी हो, अरू जस्तो व्यापार होइन। शिक्षा क्षेत्र भनेको मान्छेको ज्ञानको विकास गर्ने त्यो चाहिँ इन्टरप्राइज हो। त्यो भएको नाताले सहकारी जस्तो हजारौँ जनताको सहभागिता भएको अर्थतन्त्रको विकास गर्ने संस्थाले विद्यालय सञ्चालन गर्न पाउनुपर्छ।
दुनिया में यूनिवर्सिटी सञ्चालन गरेका इतिहास छन्। विद्यालय मात्र होइन, ठूला अस्पतालहरू जनतालाई सहयोग र सेवा दिने ढंगले केही मुनाफा पनि स्वाभाविक हुन्छ, तर त्यो भन्दा सेवा भावले चाहिँ सञ्चालन अस्पताल पनि किन सञ्चालन गर्न नपाउने, त्यस्ता खालका पनि प्रावधान चाहिँ अब हाम्रा नियम कानूनमा गर्नु आवश्यक छ। यसका लागि पनि हामी सहकारीका नेता साथीहरू, सहकारी आन्दोलनका कर्मीहरू र हामी सरकारका मान्छेहरू चाहिँ बसेर साझेदारी ढङ्गले कानुन निर्माण गरौँला, छलफल गरौँला। जसरी आर्थिक समृद्धिका लागि हामी अगाडि बढ्न सक्दछौँ, जसरी सामाजिक न्याय प्राप्त गर्न सक्दछौँ, त्यसरी नै हामी चाहिँ साझा ढङ्गले अगाडि बढ्नुपर्ने हुँदछ। एउटा सरकारले मात्रै सबै कुरा सम्भव छैन, जबसम्म नागरिकहरूको सहभागिता रहँदैन तब सरकारले मात्र केही कुरा गर्न सम्भव छैन। त्यो सबैभन्दा मैले उत्तम उपाय भनेको सहकारी नै देखेको छु। वास्तवमा आज हामीसँग ठुला ठुला हाइड्रो पावरहरू प्रोजेक्टहरू छन्, हामीले भनेका छौँ, हामीले एउटा सहकारीको एनको ड्राफ्ट गरेर सदनमा छलफलमा छ, तपाईँहरूसँग पनि छलफल भएको छ, फेरि पनि हामी छलफल गर्न चाहन्छौँ। हामीले हाइड्रो प्रोजेक्टमा पनि सहकारीले लगानी गर्न पाउने व्यवस्था त्यहाँ चाहिँ गरेका छौँ, किनभने पानी र खानीको अत्यन्तै सम्भावना बोकेको कर्णाली प्रदेशमा सहकारीको लगानी भयो भने एकातिर जनताको अपनत्व र तपाईँको सहभागिता बढ्ने, अर्कोतिर त्यो अर्थतन्त्रले चाहिँ अझ चाहिँ राम्रो चाहिँ विकास हुने, प्रबन्धन हुने ठाउँ पाउने हुनाले हामीले त्यस्तो पनि एउटा चाहिँ स्कोप राखेका छौँ। यसै गरी अन्य क्षेत्र पनि हुन सक्दछन्। त्यो भएको नाताले सहकारी आन्दोलनले तमाम दिदीबहिनीहरूको चाहिँ सशक्तिकरणमा सहयोग गरेको छ, देशको अर्थतन्त्र, समाजको अर्थतन्त्रको विकासमा सहयोग गरेको छ। त्यसै गरी अब प्रदेशको आर्थिक रूपान्तरण, सामाजिक सशक्तिकरणका माध्यमबाट यो प्रदेशको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने जुन प्रदेश सरकारको अभियान छ, यसमा चाहिँ सहकारीको ठुलो भूमिका रहने म आशा प्रकट गर्न चाहन्छु। सहकारीका सञ्चालकज्यूहरू, सहकारीका चाहिँ सेयर होल्डर, आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब हाम्रा सहकारीले चाहिँ साँच्चैको जनताको जीवनस्तर उकास्ने काम गर्नै पर्छ। कतिपय समाजमा अघि पनि अध्यक्षज्यूले भन्नुभयो, कतिपय सहकारीहरूले अलिकति फटाइ गर्ने भन्ने पनि आएकै हुन्छ। अलिअलि सहकारी खोल्यो, जनताका केही सानातिना पैसाहरू उठायो, पछि त्यो सञ्चालक कहाँ पुग्यो कहाँ थाहै हुँदैन। त्यस्ता पनि सहकारी छन्। तर सातै वर्षमा यो हजारौँ जनताको सहभागिता गरेर यति ठुलो चाहिँ तपाईँको साधारण सभा सम्पन्न गर्ने, पश्चिम नेपालमै पहिलो एटिएम सञ्चालन गरेर आफ्नो सहकारीका सदस्यहरू मात्र भएन, नभएर सबै चाहिँ सर्वसाधारणलाई आर्थिक कारोबारमा चाहिँ विद्युतीय माध्यमबाट छिटोभन्दा छिटो गर्न चाहिँ सफल भएको गणेश जल सहकारी जस्ता सहकारी पनि छन्। त्यो भएको नाताले हाम्रा कानुनहरू, अब बन्ने कानुनहरू, जो ठग्न चाहन्छन्, जो भाग्न चाहन्छन्, त्यस्तालाई कडाइका साथ कारवाही गर्ने र यस्ता खालका सहकारी जसले आर्थिक सामाजिक रूपान्तरणमा छिटो फड्को मार्दछन्, हजारौँ जनताको सहभागितालाई जसरी सुनिश्चित गर्दछन्, यस्ता सहकारीलाई छिटोभन्दा छिटो देशको, प्रदेशको आर्थिक मेरुदण्डको रूपमा चाहिँ विकास गर्नको निम्ति, एउटा ठुला अर्थतन्त्रका मेरुदण्ड संस्थाको रूपमा विकास गर्न प्रदेश सरकार अगाडि बढ्नेछ, म विश्वास व्यक्त गर्न चाहन्छु। अब मैले मेरो अलिकति केही अरू अरू काम पनि भएको नाताले यतिका सयौँ दिदीबहिनीहरू, दाजुभाइको उपस्थितिमा बस्न लायक थियो, सहकारीका आदरणीय नेताजीहरूको वक्तव्य सुन्न मन थियो, तर पनि त्यो अन्य काम पनि त्यत्तिकै चाहिँ पेचिला भएको नाताले त्यो कामतिर म लाग्नुपर्ने बाध्यता भयो र म छिटो चाहिँ मैले दुई शब्द शुभकामना राखेर जान्छु भनेर म अध्यक्षज्यूहरूलाई आग्रह गरेको थिएँ। दुःख न मानिदिनु हुने छैन, क्षमा या मलाई क्षमा दिनुहुनेछ भन्दै यो जुन गणेश जल सहकारीको सातौँ साधारण सभा अत्यन्तै भव्य रूपमा सम्पन्न होस्, सभ्य रूपमा सम्पन्न होस्, अझ सशक्त चाहिँ तपाईँको नेतृत्व छनौट त हुने होइन होला, साधारण सभा मात्रै हो, यो साधारण सभा मात्रै हो र यसरी प्रजातान्त्रिक प्रक्रियाबाट वार्षिक साधारण सभा गर्ने, तपाईँको डेमोक्रेटिक नर्म्सभित्र रहेर निर्वाचन गर्ने, यस्ता लोकतान्त्रिक संस्थाहरू जसले अर्थतन्त्रको विकासमा पनि टेवा दिने हुनाले म चाहिँ अत्यन्तै विश्वास व्यक्त गर्दै यहाँहरूको उन्नति प्रगति फेरि अर्को साधारण सभामा चाहिँ अहिले एटिएम चलाएर चाहिँ आफ्नो परिपक्वता देखाएको छ, आफ्नो एउटा क्षमता प्रदर्शन गरेको छ श्री गणेश जल सहकारी संस्थाले, अर्को वर्षमा अर्का केही आउँदा वर्षमा ब्याङ्क समेत सञ्चालन गरेर हजारौँ चाहिँ तपाईँको जनतालाई यो चाहिँ आर्थिक योगदान गर्न पुर्याउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म चाहिँ यहाँहरू सामु बिदा हुन्छु। नमस्कार, जय सहकारी, धन्यवाद। धन्यवाद आजका केन्द्रबिन्दु
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दल रावज्यूलाई धेरै हामीलाई सिकाउने कुराहरू हामीले सिक्नुपर्ने कुराहरू पनि यहाँहरूले जानकारी गराइसक्नु भएको छ। यस सँगसँगै हामीसँग अस्ति भर्खरै मात्र राष्ट्रिय सहकारी ब्याङ्कको कर्णाली प्रदेशबाट संयोजक जस्तो गरिमामय पदमा यसै सुर्खेत जिल्लाका निवासी हरिहरनाथ योगीज्यू अस्ति भर्खरै कर्णाली प्रदेशको संयोजक चुनिनु भएको छ। उहाँलाई पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ र आजका प्रमुख अतिथिज्यूलाई पनि सम्मान कार्यक्रम रहेको हुँदा हाम्रो यसै संस्थाका अध्यक्ष तथा सञ्चालन समितिका उपाध्यक्ष कोषाध्यक्षज्यू लेखा समितिका संयोजकज्यू लगायत सल्लाहकारज्यूहरूबाट आजका प्रमुख अतिथि र राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक तथा कर्णाली प्रदेशका संयोजकज्यूलाई दोस्रोलाई उठाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी सहकारी ब्याङ्कका कर्णाली प्रदेशका संयोजक हरिहरनाथ योगी सरलाई पनि सम्मानका लागि अनुरोध गर्न चाहन्छु। सँगै रहेर हामी एकअर्काप्रति नङ मासुको सम्बन्ध जस्तै बनाएर अगाडि बढ्नेछौँ भन्ने आशा लिएका छौँ। आगामी दिनमा पनि यहाँको कार्यकाल सफल रहोस् र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र गणेश जल बहुद्देश्य सहकारी संस्थाले हर दिन सहयोग लेनदेनमा पछि कहिले हट्ने छैन भन्ने पनि मैले यहाँहरूमा व्यक्त गर्न चाहन्छु। मलाई विदाईको लागि सहयोग गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। अहिले प्रतिवेदन वितरण गरी सहयोग गरिदिनुभयोलाई अनुरोध गर्न चाहन्छु। बाहिर बस्नुभएका शेर सदस्यज्यू काठमाडौँबाट अलिकति आएको कारणले गर्दा फेरि यहाँहरूमा यो दुःख व्यक्त गर्न पनि चाहन्छु। मसँग केही सांस्कृतिक कार्यक्रमहरू पनि छन्, अनुशासितपूर्वक बसिदिनुहुनेछ र सम्पूर्णलाई पानी र केही खाजा अथवा केही स्वास्थ्यमा समस्या पऱ्यो भने कृपया कर्मचारी साथीहरूसँग निर्धक्क साथ यहाँहरूले भन्नुहुनेछ र पानीमा अथवा स्वास्थ्यमा त्यस्तो केही समस्या पऱ्यो भने पनि कर्मचारी साथीहरूसँग सल्लाह गरेर त्यसको समाधानका लागि कर्मचारी साथीहरूलाई मैले शेयर सदस्यज्यूहरू र सहभागीज्यूहरूको आसपासमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। जति कर्म कृपया ताली हानेर सम्मान गरिदिनु होला। Thank you.
बस्ने व्यवस्था गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अलिकति बाहिर रहनु भएको शेर सदस्यज्यूलाई अलिकति बस्नमा समस्या छ भन्ने मैले जानकारी पाएँ, कृपया बस्नको लागि अलिकति व्यवस्था गरिदिनु होला। पानीको समस्या छ अथवा स्वास्थ्यको समस्या छ भने पनि यहाँहरूले एकदमै ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरी हामीसँग नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका सदस्य कृष्ण आचार्यलाई मैले देखिरहेको छु। कर्णाली प्रदेशका नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका सदस्य श्री कृष्ण आचार्यज्यूलाई अतिथिको आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई फुलको मालाले सम्मान गरिदिनुको लागि कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अन्य अतिथिज्यूहरू पनि बाहिर रहनु भएको छ भने कर्मचारी साथीहरूले अवश्य पनि जानकारी गराइदिनुहुनेछ। र सँगसँगै हामीसँग प्रगति प्रतिवेदन, विभिन्न आय व्ययका कुराहरू यो पुस्तकमा छ, हामीले केही बेरमा वाचन गर्नेछौँ। र यस गणेशजल बहुद्देश्यीय सहकारी संस्थाले अहिलेसम्म दिएका सेवा सुविधाहरू त्यो किताबको पाना पाना पल्टाएर हेर्नुभयो भने त्यहाँ पुरै यहाँहरूले अध्ययन गरेर अवलोकन गरेर यस संस्थाले दिएका सेवा सुविधाहरूलाई मध्यनजर गर्दै जति बेला समय र फुर्सद हुन्छ त्यस बेलामा यहाँहरूले र साँझ खाना खाइसकेपछि निदाउनुभन्दा अगाडि, निन्द्रा लाग्नुभन्दा अगाडि यो पुस्तकलाई अलिकति अध्ययन गरिदिनुहुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र यस संस्थाले दिएका सेवा सुविधाहरू र अहिलेसम्म गरेका कार्यहरू, अहिलेसम्मका आय व्ययका कुराहरू र पछिका वर्षहरूमा गणेशजलले के कार्यहरू गर्ने भन्ने कुराहरू पनि त्यहाँ उल्लेख गरिएका छन्। यहाँहरूको कुराहरूलाई, यहाँको सल्लाह सुझावलाई हामीले मध्यनजर गर्दै पुस्तकमा प्रकाशन गरेका छौँ, यसलाई मध्यनजर गर्दै अध्ययन गरिदिनुहुनेछ। त्यो सँगसँगै मैले शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि जिल्ला कृषि सहकारी सङ्घ सुर्खेतका अध्यक्ष श्री पञ्चकला रावतज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आजका यस कार्यक्रमका सञ्चालकज्यू, श्री गणेशजल बहुद्देश्यीय सहकारी संस्थाको 7 वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन गरनमा अहिले हामी माझ कार्य व्यस्तताले गइसक्नु भएको छ कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री श्री दल रावलज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय सहकारी महासङ्घका केन्द्रीय सञ्चालकज्यू, सहकारी राष्ट्रिय सहकारी ब्याङ्कका केन्द्रीय सञ्चालकज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू लगायत मञ्चमा आश्रित हुनुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण शेर सदस्य महानुभावज्यूहरू र पत्रकार मित्रहरू, टेलिभिजन पत्रकारज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला कृषि सहकारी सङ्घ सुर्खेतको तर्फबाट हार्दिक सहकारीमय अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूलाई थाहा छ आज गणेशजल बहुद्देश्यीय सहकारी संस्थाले आफ्नो 7 वार्षिक साधन सभा भव्य र सभ्य रूपले आज मनाइरहँदा यो संस्थाका गतिविधिहरू उमेरले हेर्दा यो संस्था 7 वर्षको मात्रै पुगेको छ, तर यसका गतिविधिहरू हेर्दा आज एउटा पाको उमेरमा गइसकेको संस्थाले पनि धौधौ पर्ने गरी आज यसले कार्यक्रमहरू यहाँ प्रस्तुत गरेको छ। यसका रिपोर्टहरूमा यसका कार्यक्रमहरू देखिएका छन् र यो संस्था एउटा आफ्नो प्रगतिको पाइलातर्फ अगाडि लम्किरहेको छ। यो संस्थालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र अहिले जो नेतृत्व गरिरहनु भएका छ आदरणीय अध्यक्षज्यू प्रेम कुमार विशीज्यू, उहाँ आफै पनि एक समाजसेवी र एउटा चाहिँ यो संस्थालाई जुन किसिमले हाँकिरहनु भएको छ युवा नेतृत्व हुनुहुन्छ र उहाँहरूको टिम, सञ्चालक समिति, कर्मचारी टिम र लेखा समिति टिम सम्पूर्णलाई पनि म बधाई तथा धन्यवाद दिन चाहन्छु। यहाँलाई थाहा छ सहकारीको उद्देश्य भनेको सामाजिक, आर्थिक, सांस्कृतिक र वातावरणीय विकास गर्ने रहेको हुन्छ। यहाँ अघि भर्खरै मात्र बोल्नुहुने माननीय मन्त्रीज्यूले पनि राख्नुभएको छ सहकारीले सम्पूर्ण क्रियाकलापहरू सामाजिक, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा पनि गर्न पाउनुपर्छ, हामी त्यसको लागि नीतिगत नियममा कुनै बाधा पर्ने गरी बनाउने छैनौँ भन्ने कुरा राख्नु भएको छ। र यो कुरामा म पनि के भन्न चाहन्छु भने अब सहकारी संस्थाहरूले मात्र एउटा बचत र ऋणको कारोबारलाई मात्रै अगाडि बढाएर भन्दा पनि अबको सहकारीको अभियान भनेको शिक्षा, स्वास्थ्य र सामाजिक जो चाहिँ जनताहरूका दैनिक जीवनयापनमा आवश्यक पर्ने कुराहरू अब सहकारीले जिम्मा लिनुपर्छ। यहाँहरूलाई थाहा छ आज
कृषि क्षेत्र हेर्दा बिउ बिजनहरू नपाइरहेको अवस्था, स्वास्थ्यमा हेर्दाखेरि माफियाहरूले गर्दा आज लुटतन्त्र मचाइरहेको अवस्था, शिक्षामा हेर्दाखेरि पनि आज माफियाहरूको निगरानीमा शिक्षा गइरहेको अवस्थामा आज जनताहरू चारैतिरबाट हामी चाहिँ मारमा पडिरहेका छौँ। त्यसैले अब यस्ता सहकारी संस्थाहरूले त्यतातिर पनि योजना बनाउनु पर्ने आवश्यकता देखिन्छ र यो संस्थाले सुर्खेत जिल्लामा आफ्नो छोटो अवधिमा यत्रो चाहिँ ठुलो कार्यक्रमहरू आज पश्चिम नेपालमै एउटा अनुकरणीय एटिएम सेवा जो जनतालाई छिटो र छरितो चाहिँ सेवा प्रवाहको लागि आज उद्घाटन गरेको छ र यो सेवा पनि यहाँहरूले एकदमै भरपूर रूपमा प्रयोग गर्नुहुनेछ र आगामी दिनमा पनि यो संस्थाका सम्पूर्ण कार्यक्रम क्रियाकलापहरूलाई यहाँहरूको साथ सहयोग मिल्नेछ र महिलाहरू आज मलाई एकदमै खुसी लागिरहेको छ जुन चाहिँ सहकारी संस्थामा आज 90% महिलाहरूको सहभागिता भएको छ। हामी महिलाहरूलाई घरबाट बाहिर निस्किँदा आज यो सहकारी क्षेत्रमा बाहिर निस्किँदा कुनै पनि समस्या छैन। सहकारी भनेको आज घर परिवारले पनि विश्वास गर्ने ठाउँ भएको छ। सहकारीको कार्यक्रममा जाँदै गर्दा हामीलाई घर परिवारबाट पनि कुनै रोकटोक भएको छैन किनभने सहकारीमा लागेका शेर सदस्यहरू अनुशासन हुन्छन्, केही न केही उनीहरूले उन्नति र प्रगति गर्न चाहन्छन्, ज्ञान शिक्षा तालिम सिक्न चाहन्छन्। सहकारी क्षेत्रमा लागेका मान्छेहरू एकदमै जिम्मेवार हुन्छन् भन्ने कुरा यहाँ चाहिँ यहाँहरूको उपस्थिति र सहकारी क्षेत्रमा लागेका महिलाहरू आज विभिन्न व्यवसायमा उद्यमीको रूपले उहाँहरूले आफ्नो क्षमता विकास गरेर यो ठाउँसम्म यो मञ्चसम्म मलाई पनि आज यो सहकारीकै माध्यमबाट यहाँहरूका माझमा आज दुई चार कुरा राख्ने अवसर मिलेको छ। त्यसैले म एउटा जिल्ला कृषि सहकारी सङ्घको अध्यक्ष भएको नाताले आज कृषिको अवस्था हेर्दा आज हामीले हेर्न सक्छौँ भर्खरैको मात्रै 5 महिनाको अवधिको म चाहिँ यहाँहरूलाई आर्थिक विवरण हेर्दा 79 अरब रुपियाँको कृषिजन्य वस्तुहरू हामीले बाहिर देशबाट आयात गरेका रहेछौँ। 79 अरबको त कृषिजन्य वस्तु मात्रै आयात गरेछौँ, अन्य लत्ता कपडादेखि लिएर मोबाइलहरू र अन्य हार्डवेयरका सामानहरू हामीले कति आयात गऱ्यौँला। त्यसैले आज हामी कृषि प्रधान देश भनिरहँदा एउटा सानोभन्दा सानो फलफुल तथा तरकारी र अन्न जो हाम्रै देशमा हुनसक्छ हाम्रै बाजा जमिनमा हुनसक्छ त्यो समेत हामीले आफूले उत्पादन गर्ने अवस्था छैन। त्यसैले अब त्यसतर्फ पनि हामीले कृषि पेसालाई सानो नमानेर हामीले बाहिर गएर जस्तोसुकै काम गर्न पनि तयार हुने तर हाम्रो बाबुबाजु र पुर्खाले गरेको काम आज त्यसलाई अगाडि बढाउन हामी चाहिँ किन चाहिँ पछाडि पढिरहेका छौँ त्योतर्फ पनि योजना बनाएर आज चाहे बचत ऋण सहकारी होस् चाहे बहुद्देश्य सहकारी होस् चाहे कृषि सहकारी होस् सम्पूर्ण सहकारीहरूले एउटै मात्र लक्ष्य बनाएर अबको समृद्धि भनेको कृषि क्षेत्रलाई अगाडि बढाएर र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई त्यसमा आधुनिक तरिकाले कृषि उत्पादन गर्ने काममा हामीले लगायौँ भने क्षमता दियौँ भने तालिम दियौँ भने प्रविधि दियौँ भने मात्रै आज कृषिमा समृद्धि नेपाल बन्न सक्छ भन्ने कुराको पनि योजना बनाएर यो सहकारी संस्थाले अबका दिनहरूमा सेयर सदस्यहरूलाई त्यसरी परिचालन गरेर एउटा देखिने खालको नमुना कृषि चाहिँ फर्म सुर्खेतमा सञ्चालन गर्नको लागि योजना बनाउनेछ र मैले त्यसमा मेरो संस्थाको तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ म यहाँहरूलाई सहयोग गर्न तत्पर छु भन्ने कुराहरू राख्दै यहाँ समय छोटो छ बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ र धेरै कुराहरू यहाँ माझ आउनेछ भन्ने कुराहरू राख्दै यहाँहरूको 7औं वार्षिक साधारण सभाको भव्य र सभ्य सफलताको कामना गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद जिल्ला कृषि सङ्घ सुर्खेतका अध्यक्ष आदरणीय पञ्चकला रावज्यूलाई। धेरै राम्रो कुराहरू प्रस्तुत गरेर जानुभएको छ, उहाँलाई यस संस्था मार्फत पनि धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो सँगसँगै हामीसँग अघि प्रस्तुत गरेका नाचहरू जस्तै हामीसँग धेरै छन् र हामीले यहाँहरूको हात हातमा भएको पुस्तकको बारेमा पनि केही कुराहरू संक्षिप्त रूपमा भए पनि हामीले प्रस्तुत गर्ने जमर्को पनि गर्नेछौँ र समय भएको बेलामा यहाँहरूले अघि पनि मैले जोडेको छु घरमा खाली समयको बेलामा गणेशलको अथवा आफ्नो संस्थाको कार्ययोजनाहरू आफ्नो संस्थाको कार्यविधि गतिविधिहरू के छन् यहाँहरूले समय भएको बेलामा अवश्य पनि अध्ययन गर्नुहुनेछ। यो सँगसँगै यसै संस्थाका उपाध्यक्ष तथा शिक्षा उपसमितिका संयोजक
श्री कमला देवी साईज्यूबाट अहिलेसम्मका शिक्षा लगायत केही गतिविधिहरू प्रस्तुतका लागि हार्दिक अनुरोध गर्दछु। यस सञ्चालक समितिका सचिवज्यू र यस श्री गणेशजल बहुद्देशीय सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभा अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस संस्थाका सञ्चालक, संस्थाका अध्यक्ष एवं सदस्यज्यूहरू, सञ्चालक समिति, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू एवं शेर सदस्यज्यूहरू, पत्रकार एवं शुभचिन्तकज्यूहरू, स्थानीय रूपमा छरिएर रहेको पुँजीलाई बचतको माध्यमबाट सङ्कलन गरी त्यसलाई सदस्यको उद्यमशील कार्यमा लगानी गरी सदस्यको आर्थिक सामाजिक स्तर उकास्दै आत्मनिर्भरता बढाउने अभिप्रायले यस संस्थाको स्थापना भएको हो। प्रमुख आर्थिक साझेदारी निकायमध्ये सरकारी क्षेत्रलाई पनि नेपाल सरकारबाट नीतिगत रूपमा दिएको प्राथमिकताका आधारमा स्वदेश तथा विदेशमा भए गरेका अभ्यास, नयाँ प्रयोग र विधिलाई विभिन्न माध्यमबाट अनुसरण गर्ने गरेका छौँ। नीति, विधि र प्रविधिलाई प्रधान माने आफ्ना कार्यक्षेत्र सञ्चालन भइरहेको हुँदा यसलाई अझ व्यवस्थित गर्नका लागि समय सापेक्ष नीति नियम तथा कार्यविधिलाई परिमार्जन तथा थप गर्दै लगिएको छ। संस्थाको वार्षिक कार्यक्रम अनुसार संस्थालाई सदस्यलाई संस्थागत तथा सहकारी सम्बन्धी जानकारी उपलब्ध गराउने उद्देश्यले यस संस्थाले कार्यक्षेत्रभित्रको व्यावसायिक सम्भावना भएका क्षेत्रहरूमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम विभिन्न चरणमा सञ्चालन गर्दै आइरहेका छौँ। संस्थाको बारेमा जानकारी दिने क्रममा संस्थाको कार्यक्षेत्रभित्र विभिन्न सहकारी शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको छ। संस्थाले संस्थाका व्यवस्थापन उपसमिति तथा अन्य उपसमितिलाई छलफल एवं अन्तर्क्रिया कार्यक्रम, तालिम गोष्ठीमा सहभागी गराई सहकारी मापदण्ड, सहकारीको सिद्धान्त र सदस्यको हितको हितलाई मध्यनजर राख्दै यस्ता कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। सदस्यलाई उद्यमशीलता विकासका लागि सुरुमा संस्थाको परिचय, संस्थाले सञ्चालन गरेका कार्यबारे जानकारी दिँदै विभिन्न समूहमा आवश्यकता अनुसार सदस्यलाई व्यावसायिक तथा सिपमूलक तालिम सञ्चालन गरेको छ। नयाँ सदस्यहरूलाई सेवा केन्द्रबाट संस्था र संस्थाको सेवाको बारेमा अभिमुखीकरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। सदस्यहरूलाई एप्स मार्फत 24 घन्टा मोबाइल ब्याङ्किङ सेवा उपलब्ध गराउँदै आएको छौँ। अब 2074-75 आन्तरिक तथा बाहिर गरी विभिन्न सङ्घ संस्थाका 52 व्यक्तिहरूबाट यस संस्थाको अध्ययन तथा अवलोकन भएको छ। अन्तमा यस संस्थालाई सहयोग पुर्याउनु हुने सदस्यज्यूहरू, सहयोगी सङ्घ संस्था, सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति, व्यवस्थापन उपसमिति, अन्य समिति उपसमितिहरूलाई र सम्पूर्ण शेयर सदस्य एवं शुभचिन्तक कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। जय सहकारी। धेरै धेरै धन्यवाद यस श्री गणेशजल बहुद्देशीय सहकारी संस्थाका उपाध्यक्ष तथा शिक्षा समितिका उपसमितिका संयोजक श्री कमला देवी साईज्यूलाई शिक्षा सम्बन्धी विभिन्न आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूले त्यो 62 पेज नम्बरमा रहेको छ, यहाँहरूले फुर्सदको समयमा अध्ययन गर्नुहुनेछ भन्न चाहन्छु। यसै गरी हामीसँग कर्णाली प्रदेश सरकारका प्रदेश प्रमुखका प्रेस सल्लाहकार श्री श्रीधर पौडेलज्यू आउनुभएको छ भन्ने मैले जानकारी पाएको छु। उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीधर पौडेलज्यू कृपया अगाडि ड्यासमा प्रस्तुतको लागि अनुरोध गर्न चाहन्छु। यो सँगसँगै मैले फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि जिल्ला बहुद्देशीय सहकारी संस्था सुर्खेतका सचिव श्री रुद्र आचार्यज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस कार्यक्रमको सञ्चालक एवं गणेशजल बहुद्देशीय सहकारी संस्था लिमिटेडका सचिवज्यू। गणेशजल बहुद्देशीय सहकारी संस्था लिमिटेडको सातौँ वार्षिक साधारण सभाको उद्घाटन सत्रका अध्यक्ष, युवा एवं डाइनामिक नेतृत्वदायी भूमिकामा रहनुभएका प्रेम विशीज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरेर भर्खरै मात्रै जानुभएको छ आदरणीय माननीय मन्त्री दल रावलज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पदम दालज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सहकारी ब्याङ्कका सञ्चालक एवं कर्णाली प्रदेश संयोजक श्री हरिहरनाथ योगीज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका
जिल्ला सहकारी सङ्घ सुर्खेतका अध्यक्ष अमृत विश्वजीव, त्यसै गरी जिल्ला कृषि सहकारी सङ्घ सुर्खेतका अध्यक्ष पञ्चकला रावजी, ब्यासमा आसीन सम्पूर्ण महानुभाव अतिथिगण महानुभावहरू, त्यसै गरी यस सहकारी संस्थाका उपाध्यक्ष सचिव कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीवहरू, लेखा समितिका संयोजक एवं सदस्यजीवहरू, त्यसै गरी विभिन्न उपसमितिका संयोजक तथा सदस्यजीवहरू, पत्रकार बन्धुहरू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका सहकारीका शेयर सदस्य तथा सम्पूर्ण भद्रमहिला तथा सज्जनवृन्दहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तथा जिल्ला बहुद्देशीय सहकारी सङ्घको तर्फबाट यहाँहरूलाई सहकारीमा न्यानो अभिवादन गर्न टक्राउन चाहन्छु। जय सहकारी। खास गरी गणेश जल बहुद्देशीय सहकारी संस्था अघि पनि धेरै मित्रहरूले भनिसक्नु भएको छ, आफ्नो स्थापनाको छोटो अवधि 7 वर्ष भर्खरै पुरा गरेर 8 वर्षमा छ। हामी मानिसै भएर हेऱ्यौँ भने पनि 6-7 वर्ष नहुँदासम्म यो बच्चा बाँच्छ कि बाँच्दैन भन्ने अवस्था हुँदै गर्दा एउटा सहकारी संस्थाले आफ्नो छोटो अवधिमा थुप्रै बहुद्देशीय सहकारी संस्थाहरूले गर्नुपर्ने खालका थुप्रै कामहरू गरेको छ, जुन अन्य सुर्खेतका धेरै बहुद्देशीयहरूले योबाट सिक्नपर्ने गर्नुपर्ने कामहरू देखिन्छन्। चाहे त्यो सामाजिक सेवाको क्षेत्रमा होस्, यहाँ थुप्रै कामहरू हामीले प्रतिवेदनमा हेर्न पायौँ, मधुमेहको चेक गर्ने कुरा, रक्तदान गर्ने कुरा, दाँतको दाँतसँग सम्बन्धित उपचारका कुराहरू, विभिन्न यस्तो खालका अभियानहरू, सहकारी शिक्षाका कुराहरू, तालिम केन्द्रै सञ्चालन गरेर तालिम विभिन्न सहकारीसँग सम्बन्धित तालिमहरू जुन सङ्घहरूले प्रदान गर्नुपर्ने थियो त्यस्तो खालका तालिमहरू पनि दिएको देखिन्छ। र भर्खरै आज मात्र एटिएम सेवाको पनि उद्घाटन भएको छ। नियमित बचत तथा ऋणका कुरा त छँदैछन्, र साथसाथै 14,000 सदस्य 7 वर्षमै प्रत्येक वर्ष यसरी हेऱ्यो भने 2,000 दरले सदस्य वृद्धि हुँदै जानु भनेको पक्कै पनि यो सहकारी संस्था राम्रो छ, यसको भविष्य उज्जवल छ, यो दिगो रूपमा चल्छ र यसले आफ्नो शेयर सदस्यहरूलाई उद्यमी बनाउँदैछ भन्ने कुराको चाहिँ लक्ष्य गरेको छ भन्ने हामीले लिएका छौँ। र यो यस्तो खालको बहुद्देशीय सहकारी संस्थाहरूको छाता संस्थामा बसेर काम गर्न पाउँदा आफैलाई पनि बहुद्देशीय संस्थाको प्रतिनिधिको रूपमा काम गर्छु भन्दा गौरव लाग्ने अवस्थाको सिर्जना भएको चाहिँ देखिएको छ। र आश्रित छन् ती कृषिमा आश्रित मान्छेहरूले उत्पादन गरेको कृषिजन्य वस्तुले कुल ग्रास्त उत्पादनको झन्डै 23% मात्रै योगदान गरेको छ, अन्य क्षेत्रबाट आउँछ र त्यसम पछिको एउटा ठुलो योगदान गर्ने क्षेत्र भनेको चाहिँ यो रेमिटान्स रहेको छ। हजारौँ मान्छेहरू दैनिक रूपमा बाहिर गइरहेका छन्, होइन, हामीले देखिरहेका छौँ। सयौँको मान्छे सयौँको उसमा चाहिँ सङ्ख्यामा चाहिँ अहिले बाकसमा बन्द बाकसमा लासहरू फर्किरहेका छन् र ती मान्छेहरूको जोखिमपूर्ण कामले अहिले राज्यको कुल ग्रास्त उत्पादनमा 23% जति कन्ट्रिब्युसन गरेको देखिन्छ। यो 23%ले गर्दा हाम्रो चाहिँ आर्थिक वृद्धि दर बढेको जस्तो देखिए पनि पक्कै पनि यो चाहिँ यो दीर्घकालीन होइन, यो चाहिँ स्थायी समाधान होइन। यसलाई चाहिँ हामी कसरी रोक्न सक्छौँ भन्ने विषयमा चाहिँ राज्यले 3 खम्बे अर्थनीति पनि लिएको छ। सहकारी पनि एउटा यो अर्थनीतिको एउटा खम्बा हो। तथापि सहकारीहरूलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ त्यति अहिले सहकारी 2074 आइसकेपछि विशेष गरी बहुद्देशीय सहकारी सङ्घहरूलाई अलिकति बहुद्देशीय रूपमा चाहिँ काम गर्नका लागि अलिक सङ्कुचित पार्ने खालको चाहिँ ऐनहरूको पनि मसौदा भइरहेको छ। वार्षिक रूपमा चाहिँ उसले 30%भन्दा बढी उसको कुन चाहिँ कामले कारोबारले चाहिँ त्यो ओगट्छ कारोबार त्यसलाई चाहिँ त्यही विषयसँग ढाल्ने हो कि भन्ने हिसाबले गर्दै गर्दा सबै समान बहुद्देशीय सहकारीले गर्ने सबै कामहरू समानुपातिक तरिकाले पक्कै पनि जान सक्दैनन्। र यो विषयगत रूपमा जाने हो भने भोलि फेरि थुप्रै यहाँ हाइड्रोको सम्भावनाको कुरा गर्छौँ, हामी अर्ग्यानिक खेतीको कुरा गर्छौँ, त्यस्तो खालको उद्यमहरूको कुरा गर्छौँ, त्यो सहकारीले गर्न सकेन भने भोलि कसरी गर्न सकिन्छ त्योतर्फ पनि राज्यले सोच्नुपर्ने र हेर्नुपर्ने जस्तो अवस्था देखिएको जस्तो मलाई लाग्दछ। त्यसकारण यो युवा जनशक्ति जुन विदेश पलायन भइरहेको छ, ती युवाहरूलाई कसरी हामी देशमै रोजगारी सिर्जना गर्न सक्छौँ, कसरी सहकारीका माध्यमबाट उनीहरूलाई उद्यमी बनाउन सक्छौँ र कसरी हामीले चाहिँ यो कृषि अथवा अन्य साना उद्योगहरूको तर्फबाट आर्थिक समृद्धि गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ पक्कै पनि अब हामी जस्ता सहकारी कर्मीहरूले गणेश जल बहुद्देशीय जस्तो बहुद्देशीय सहकारी संस्थाहरूले बेलैमा सोच्नुपर्ने, त्यो विषयमा चाहिँ योजना बनाउनु पर्ने, आफूले आफ्ना सदस्यहरूका लागि त छँदैछ, जिल्लामा भएका अन्य सहकारीहरूसँग पनि समन्वय गरिकन एउटा चाहिँ सहकारीहरूले छुट्टै खालको चाहिँ एउटा व्यवसाय गर्न सकिने, उद्यम गर्न सकिने कुनै योजना चाहिँ नयाँ ल्याउन सक्ने सम्भावना छ। यसै सन्दर्भमा म बहुद्देशीय सङ्घको प्रतिनिधिको रूपमा पनि यहाँ आएको कारणले म यहाँहरूमा चाहिँ निवेदन गर्न चाहन्छु, यस सहकारी संस्थाका सञ्चालकजीवहरू, सदस्यजीवहरू, ड्यासमा आसिन अन्य साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु कि बहुद्देशीय संस्थाहरू अथवा अन्य विषयगत संस्थाहरू पनि मिलौँ र एउटा चाहिँ एउटा छुट्टै देखिने खालको एउटा यस्तो व्यवसाय गरौँ, उद्यम गरौँ, चाहे त्यो हाइड्रोमा लगानी गर्ने सन्दर्भमा होला अथवा अरू कुनै केही
क्षेत्रमा लगानी गर्ने सन्दर्भमा होला त्यो विषयमा सोचौँ एउटा योजना बनाऊँ बहुद्देश्य सङ्घ त्यसको छलफल चलाउन लागि तयार छ र हामी अरू साथीहरू पनि त्यस विषयमा तयार छौँ भन्ने मलाई लाग्दछ त्यसरी गरौँ र एउटा देखिने खालको काम युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने र देशमै रोक्न सक्ने खालको वातावरण बनाउन सकिन्छ कि त्योतर्फ पहल गरौँ आजको यहाँहरूको चाहिँ बन्द सत्रबाट त्यस्तो खालको नीतिहरू कार्यक्रमहरू पनि पास गर्नु सम्बन्धित सहकार्यमा काम गर्ने भन्ने सम्झिनु भयो बोलाउनु भयो र बोल्ने जुन अवसर दिनुभयो यसको लागि आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु र आफ्ना मन्तव्य यहाँ शेष गर्न चाहन्छु धन्यवाद जय सहकारी धेरै धन्यवाद जिल्ला बहुद्देश्यीय सहकारी संस्था सुर्खेतका सचिव रुद्र आचार्यज्यूलाई धेरै विषयवस्तुमा प्रश्न पारेर जानुभएको छ आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्ने देखि लिएर विभिन्न विषयवस्तुमा प्रश्न पारिसक्नु भएको छ यो सँगसँगै हामीले तपाईँहरूको हातमा रहेको पुस्तकको केही अंशहरू पनि हामीले पढ्ने तयारी गरेका छौँ त्यो 62 पेज नम्बर 63 रहेको छ ऋण उपसमितिको प्रतिवेदन छ ऋण उपसमितिका सायद विद्युतको कारणले अलिकति हाम्रो साउन्ड सिस्टममा समस्या भएको छ क्या कृपया कर्मचारी साथीहरू त्यो साउन्ड सिस्टमलाई अलिकति व्यवस्थित गरिदिनु लागि अनुरोध गर्दछु यो सँगसँगै हामीले अब 2064/65 को ऋण उपसमितिको प्रगति प्रतिवेदन छ त्यो प्रगति प्रतिवेदनलाई चाहिँ भाषण गरिदिनुको लागि ऋण उपसमितिका संयोजक श्री पूर्ण बहादुर साईज्यूलाई अनुरोध गर्दछु ओम गणेशाय नमः ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडाधुज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि सबैको रक्षा होस् गणेशजीले सबैको रक्षा गरौँ धन्यवाद उद्घोषक साथीहरूज्यू अब मलाई यो ऋण वर्ष समितिको प्रगति समीक्षाको बारेमा भन्ने प्रस्तुत गर्ने मलाई भएको हुनाले यस 7 साधारण सभा तथा अधिवेशन समारोहका सभाका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू प्रेरणादायकज्यूहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू यस संस्थाका सल्लाहकारज्यूहरू सञ्चालक समिति एवं शेर सदस्यज्यूहरू पत्रकार एवं शुभचिन्तकज्यूहरू सर्वप्रथम यस संस्थाबाट हामीलाई ऋण समिति जस्तो गहन जिम्मेवारी पूर्ण पद दिएर त्यस सम्बन्धी जिम्मेवारी पुरा गर्न दिनुभएकोमा सञ्चालक समिति तथा शेयर सदस्यप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ आजको यस गरिमय 7 साधारण सभामा यहाँहरू समक्ष यस संस्थाको ऋण उपसमितिको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ अध्यक्ष महोदय 2064 साल जेठ 7 गते 25 ₹100 सुरु भएको संस्था हाल आएर 4620 शेर सदस्य भएका छन् संस्थाको त्रिवर्षीय व्यवसाय योजना अनुसारको निरन्तर सदस्य सङ्ख्यामा र पुँजीमा भएको वृद्धिले हालको वित्तीय सञ्चालक सूचाङ्क चित्रण गरेको छ भने संस्थाको सेवा केन्द्रको विस्तार सदस्यहरूको व्यावसायिकतामा जोड र त्यसका लागि सदस्यहरूलाई वित्तीय सेवा दिँदै उनीहरूको आर्थिक सामाजिक स्तर वृद्धि गर्न यस संस्थाको मुख्य उद्देश्य हो यसकारण संस्थामा भएको पुँजीलाई तरलताको अनुपात ऋण लगानी र असुलीलाई वित्तीय विश्लेषणको आधारमा सन्तुलन कायम राख्नु हो संस्थाको पुँजीको
संरचनालाई विश्लेषण गरी शेयर सदस्यको वित्तीय चाहनामा पूरा गर्न उद्यमशीलतामा लगानीका लागि संस्थाले जोड दिएको छ। संस्थाको मौजुदा विनियम बचत नीति एकीकरण हुन्छ कि हुँदैन बचत नीति एकीकरण विप्रेषण सेवा निर्देशिका ऋण व्यवस्थापन नीति निर्देशिका नियावली कार्यविधिहरूको अधीनभित्र रही वित्तीय सेवा प्रदान गर्न आएको छ। संस्थाले सदस्यका लागि सदस्य संरक्षण सिद्धान्तलाई अवलम्बन गर्दै आएको छ। बाँकी 942,953.43 बाँकी छ। अब व्यवसाय ऋणमा 3,47,00,000
35,640, असुली तर्फ 45.5 प्रतिशत असुली। अब असुली में 1,56,48,114.21। अब बाकी रहेको रु 1,90,87,527.79। हायर पर्चेन्ट ऋण रु 52,29,745, असुली 64,20, असुली 33,57,408.42। बाँकी 18,32,336.58। लघु वित्त कर्जा 79,78,000, अनि असुली 33.94, असुली 27,07,427.50, बाँकी 52,70,572.50। कर्मचारीको ऋण रु 4,33,000, अनि असुलीमा 24% 40, असुली 1,04,879.73, 3,25,127.27 बाँकी। कर्मचारी ऋण त भइसक्यो। अब वैदेशिक कर्जा 2,65,000, असुली 100%, रु 2,65,000, विविध ऋण रु 2,50,34.72, असुली 86,801.5, बाँकी 1,63,168.95। जम्मा 5,08,61,085। असुली छैन, असुली 2,31,19,397.48, अनि जम्मा 2,76,61,687.52। अन्तमा यस संस्थालाई सहयोग पुर्याउनु हुने सहकारी विभाग, डिभिजन सहकारी कार्यालय सुर्खेत, मालपोत कार्यालय सुर्खेत, नाभि शाखा सुर्खेत, जिल्ला सहकारी सङ्घ सुर्खेत, जिल्ला बहुद्देशीय सहकारी सङ्घ सुर्खेत, व्यवसायी सिप विकास तालिम केन्द्र सुर्खेत, अन्य सहयोगी सङ्घ संस्था, सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति, व्यवस्थापन उपसमितिहरू, अन्य उपसमितिहरू, सम्पूर्ण शेयर सदस्य एवं शुभचिन्तकहरू र कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। जय सहकारी। संयोजक कुणबहादुर साई, सदस्य ओम प्रसाद ढकाल, सदस्य शोभा गौतम भन्दै यी मेरा जति टुटफुट कुराहरू छन् यसमा भएका, यसपछि लास्टमा रिपोर्ट गर्नुहोला, टिप्पणी छ त्यहाँ, यसो हेरेर के गल्ती छन्, के थप्नु पर्ने हो, के गर्नुपर्ने हो भने यहाँहरूको ध्यान त्यसमा जाओस् भन्दै अब अरू त भन्नु त थियो, अरू पनि अब टाइम पनि अलिक कमी पर्ला, त्यसैले म यो आर्थिक प्रतिवेदन यहाँ मैले सुनाएँ, यसमा त्रुटि हुन सक्छन्, यसमा रिपोर्ट भनिहालेँ भन्दै मेरा यी अन्तिम जुन आर्थिक अर्थ विवरण हो यहाँ अन्त गर्न अनुमति माग्दै बिदा हुन्छौँ। जय सहकारी, धन्यवाद। जिल्ला सहकारी सङ्घका अध्यक्ष अमृत विष्टज्यू, सिद्धार्थ बहुद्देशीय सहकारी संस्थाका अध्यक्षज्यू, सुर्खेत बहुद्देशीय जिल्ला सहकारी सङ्घका सचिवज्यू र विभिन्न कृषि जिल्ला कृषि सहकारी सङ्घका अध्यक्षज्यू लगायत द्यासमा आसीन विभिन्न सहकारी संस्था र विभिन्न क्षेत्रबाट उपस्थित सम्पूर्ण अतिथिगणहरू र यस गणेशल बहुद्देशीय सहकारी संस्थालाई
आज को यो सफलता को बिंदुसम ल्याइपुर्याउन हर तरहले सहयोग गर्ने तपाई सम्पूर्ण यस संस्थाका शेरधनी महानुभावहरू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा राष्ट्रिय सहकारी बैंकलाई सम्झिएर बैंकको तर्फबाट केही भनाइहरू राख्ने अवसर दिनुका साथै राष्ट्रिय सहकारी बैंकको केन्द्रीय बोर्डको सदस्यमा भर्खरै निर्वाचित भएको सञ्चालक सदस्यको नाताले सम्मान समेत प्रदान गर्नुभएकोमा म आयोजक साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो संस्थाको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएका छौँ। यो संस्थाको कार्यदिशालाई सुव्यवस्थित गर्नका लागि आज हामीले घनीभूत छलफल विचार विमर्श गर्नेछौँ र यसलाई ठिक दिशामा अगाडि बढाउने नीति कार्यक्रमहरू तय गर्नेछौँ। अहिले सिङ्गो मुलुकले सहकारी क्षेत्रबाट धेरै ठुलो अपेक्षा गरेको छ। हामी सबैको चाहना छिटोभन्दा छिटो समृद्धि प्राप्त गर्ने हो, हाम्रा दुःखका दिनहरू छिटोभन्दा छिटो समाप्त गर्ने हो। त्यो एउटा हाम्रो अभियानमा निजी क्षेत्र, सिङ्गो राज्य सँगसँगै सहकारी क्षेत्रले पनि योगदान पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। र हामीले अहिले काम गरिरहँदा जे अनुभवहरू प्राप्त गरेका छौँ ती अनुभवहरूका आधारमा अब हामी आफैले आफैलाई परिमार्जित गर्दै वर्तमान परिस्थिति राष्ट्रिय आवश्यकतालाई समेत मध्यनजर गरेर हाम्रा कार्यक्रमहरू, हाम्रा कामहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा तौर तरिकाहरूलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। हिजोको एउटा समय एउटा परिस्थिति थियो, हामी जागरणको अभियानमा थियौँ, हामी एउटा आन्दोलनका रूपमा यसलाई लिइरहेका थियौँ। त्यसकारणले धेरै सदस्यहरू धेरै संस्थामा आबद्ध हुने एउटा अवस्था बनेको थियो, गाउँ टोल छर छिमेकमा र एउटै घरमा पनि दुईवटा तिनवटा सहकारीका बोर्ड टाँग्ने एउटा परिस्थिति थियो। त्यसले एक हदसम्म हाम्रो जागरणको अभियानलाई, हाम्रो यो सहकारीको आन्दोलनलाई गाउँ बस्ती दूरदराज र व्यक्ति व्यक्तिसम्म पुर्याउन मद्दत पुर्याइरहेको थियो। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हामीले प्राप्त गरेका थियौँ, जसका कारण 34-35 हजार सहकारी संस्थाहरू बने र लाखौँ लाख वयस्क मानिसहरू हामी यो अभियानमा लामबद्ध भयौँ, जसले गर्दा अहिले सिङ्गो मुलुकले यो क्षेत्रलाई एउटा महत्त्वपूर्ण अभियानको क्षेत्र, महत्त्वपूर्ण आर्थिक एउटा सम्भागको क्षेत्रका रूपमा यसलाई स्वीकार गरेको छ, ग्रहण गरेको छ र अहिलेको राष्ट्रको अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा यसलाई लिएको पनि छ। तर अब हिजोको जस्तै गरेर अहिले पनि हामीले हाम्रा सहकारी संस्थाहरूलाई सञ्चालन गर्ने कुरालाई हामीले अलि विचार पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने अवस्था रहेको छ। किनकि अब अभियानको चरण सकिएको छ, अब जागरणको चरण सकिएको छ, अब गुणात्मकतातर्फ हामी प्रवेश गर्नुपर्ने आवश्यकता छ। हामीले ठोस रूपमा परिणाम राज्यका अगाडि देखाउनु पर्ने आवश्यकता रहेको छ। त्यो भनेको त्यसका लागि हामीले हाम्रा सहकारी संस्थाहरूलाई नीति विधि र प्रविधिबाट सञ्चालन गर्नुपर्नेछ। सहकारी मूल्य मान्यता सिद्धान्तभित्र हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरूलाई हामीले राख्नुपर्ने चाहिँ छ। त्यसै गरेर नयाँ नवीनतम प्रविधिहरूलाई हाम्रा संस्थाहरूमा भित्राएर छिटो छरितो सेवा हाम्रा सदस्यहरूलाई दिनुपर्ने आवश्यकता छ। त्यसै गरेर हामीले हाम्रा संस्थाका आन्तरिक काम क्रियाकलापहरूलाई विधिको एउटा ढाँचामा राख्नुपर्ने आवश्यकता छ। हिजो हामीले हाम्रा मौखिक स्वविवेकहरू हामीले प्रयोग गरे होला, हामीले
कुनै व्यक्ति विशेषका चाहिँ भनाईका आधारमा संस्था सञ्चालन गर्ने कुरा गरे होला या कुनै अध्यक्ष सचिव वा सदस्यको आदेशका भरमा पनि हामीले हाम्रा संस्थाहरू सञ्चालन गरे होला तर अब आन्तरिक रूपमा पनि हामीले सानो सानो काम गर्दाखेरि पनि लिखित दस्तावेजहरू तयार गरेर मात्रै ती कामहरू गर्ने कुरालाई हामीले विचार पुर्याउनु पर्ने अवस्था रहेको छ मलाई जहाँसम्म लाग्छ विधि प्रविधि प्रयोग गर्ने सन्दर्भमा यो गणेश जल बहुद्देशीय सहकारी संस्थाले धेरै प्रविधिको प्रयोग गरिरहेको छ आइएमईको सुरुवात यसले धेरै अगाडि नै गरेर आइएमईको क्षेत्रमा सहकारी संस्थाहरूले सञ्चालन गरेका आइएमईको क्षेत्रमा त यो एकदमै उत्कृष्ट देशमै उत्कृष्ट एउटा संस्थाका रूपमा पुरस्कृत भएको मैले हाम्रो अध्यक्षज्यूबाट जानकारी प्राप्त गरेको थिएँ त्यसै गरेर हाम्रो यतातिर कर्णाली प्रदेशमा आफ्ना सदस्यहरूलाई छिटो छरितो विश्वसनीय सेवा दिनका लागि एटिएम प्रयोग गर्ने यो पहिलो नै सहकारी संस्था बनेको छ यस अर्थमा म यो सहकारी संस्थालाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु त्यो बाहेक पनि थुप्रै कामहरू यसले गरेको छ सामाजिक कामहरू पनि हामीले धेरै गरेको सुनिरहेका छौँ देखिरहेका छौँ र अहिलेको यो प्रतिवेदनमा पनि हामीले पढ्न पाएका छौँ त्यस कारणले यो संस्थाले एउटा यो समाजमा सामाजिक रूपमा निर्वाह गर्नुपर्ने भूमिका पनि राम्रो उत्कृष्ट चाहिँ देखा परेको छ तर पनि यो एउटा वित्तीय संस्था भएको कारणले यो अत्यन्त तरल अवस्थामा रहेको हुन्छ हामी कर्कलाको पानी भनेर भन्छौँ यो कर्कलाको पानी यस्तै अवस्थामा सहकारी संस्थाहरू वित्तीय संस्थाहरू रहेका हुन्छन् हामीले अलिकति ध्यान पुर्याएनौँ अलिकति विचार पुर्याएनौँ यसका मूल्य मान्यता सिद्धान्तहरूलाई आत्मसात गरेनौँ यसका विधि प्रक्रियाहरूलाई हामीले ध्यान पुर्याउन चाहिँ सकेनौँ यसको व्यावसायिक जुन तत्त्व त्यो तत्त्वलाई हामीले ध्यान पुर्याउन सकेनौँ भने छिनभरमै पनि यो चाहिँ विघटन हुनसक्ने अवस्था हुनसक्छ यो समाप्त हुनसक्ने अवस्था हुनसक्छ त्यस कारण अत्यन्तै संवेदनशील भएर अत्यन्तै ध्यान पुर्याएर अत्यन्तै विचार पुर्याएर अत्यन्त नीति विधि प्रविधिमा चाहिँ रहेर काम गर्नुपर्ने आवश्यकता रहेको अवस्था अहिलेको परिवेशको पनि त्यस्तो अवस्था रहेको छ धेरै संस्थाहरू भएका हुनाले हाम्रा बिचमा कतिपय अस्वस्थ परिस्पर्धाहरू पनि छन् तिनलाई पनि अब हामीले विचार गर्नुपर्ने अवस्था रहन्छ नै मूलत यो संस्थालाई दिगो बनाउनको लागि अघि मैले भने जस्तै नीति विधि प्रविधिभित्र हामी रहनुपर्ने एउटा आवश्यकता छ भने अर्कोतिर गएर चाहिँ अब सदस्यहरूलाई हामीले उत्पादनको क्षेत्रमा लगाउने कुरा महत्त्वपूर्ण रहेको छ हिजो हामीले पैसाको मात्र व्यापार गऱ्यौँ अब पैसाको मात्र व्यापार गरेर हाम्रो जुन चाहिँ औचित्य हो त्यो औचित्य प्रमाणित हुन सक्ने अवस्था चाहिँ छैन त्यस कारणले अब हाम्रा सदस्यहरूलाई कसरी उत्पादनमा जोड्ने कसरी बजारीकरणमा जोड्ने कसरी प्रशोधनमा जोड्ने त्यो कुरामा हामीले ध्यान दिनुपर्छ हामीले अब प्रष्ट रूपमा मेरो हाम्रो यो सहकारी संस्था गणेश जल सहकारी संस्थाले यो वर्षमा यतिजनालाई उद्यमी बनाउन सक्यो यतिजनालाई रोजगारीमा लगाउन सक्यो यतिजनालाई प्रशोधनको काममा जोड्न सक्यो यतिजनालाई बजारीकरणको काममा जोड्न सक्यो भनेर हामीले तथ्याङ्क दिनुपर्ने आवश्यकता रहेको छ यसका लागि यो सहकारी संस्थाले आजको यो साधारण सभामा पनि व्यापक छलफल विचार विमर्श गर्नेछ र त्यस्ता योजनाहरू त्यस्ता कार्यक्रमहरू बनाउनेछ अन्त्यमा फेरि पनि हाम्रो यो संस्थाका सञ्चालकहरू अत्यन्त यङ हुनुहुन्छ इनर्जेटिक हुनुहुन्छ र डाइनामिक पनि हुनुहुन्छ मैले यो संस्थाका सञ्चालक समितिका साथीहरू अध्यक्ष सचिवलाई यसो हेरेर केही आशा र भरोसा गर्ने लायकको देखिरहेको छु युवा हुनुहुन्छ धेरै जोस पनि छ तर पनि के हो भन्दाखेरि अलि होस पनि पुर्याउनुपर्छ भन्ने चाहिँ लाग्छ मैले अघि नै भनिसकेँ यो कर्कलाको पानी हो कुनै पनि बेलामा सानो हावाले पनि त्यो कर्कलाको पानी तल झर्न चाहिँ सक्छ त्यस कारणले अलि होस पुर्याएर यहाँहरूले काम गर्नुहुनेछ खास गरी वित्तीय क्षेत्रका इन्डिकेटरहरू सेयर पुँजी बचत कति भयो भने सेयर पुँजी कति हुनुपर्ने कति चाहिँ स्थायी सम्पत्तिमा हामीले हाम्रो सम्पत्तिलाई चाहिँ प्रयोग गर्ने कति हामीले चाहिँ बाह्य ऋण चाहिँ कति लिने ती धेरै यावत कुराहरू त्यस्ता इन्डिकेटरहरू नेसनल लेभलमा बनेका छन् एउटा राम्रो सहकारी संस्था हुनका लागि त्यसमा आवश्यक पर्ने आधारभूत कुराहरू का इन्डिकेटरहरू बनेका छन् ती इन्डिकेटरहरूलाई यहाँहरूले ध्यान दिएर यो संस्थालाई सञ्चालन गर्नुभयो भने मलाई लाग्छ यो संस्थाको भविष्य अत्यन्त राम्रो छ अत्यन्त सुन्दर छ यसले अझ राम्रा अझ प्रभावकारी र
अत्यन्तै महत्त्वपूर्ण योजनाहरू बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय सहकारी। धन्यवाद सहकारी बैङ्कका सञ्चालक तथा कर्णाली प्रदेशका संयोजक हरिनाथ योगीज्यू। धेरै राम्रा विषयवस्तुमा हामीलाई सुझाव सल्लाहसहित आफ्ना भनाइहरू राखेर जानुभएको छ। आगामी दिनमा पनि हामीले यस्तै सल्लाह सुझाव र सहयोगको अपेक्षा गरिरहेका छौँ। गणेश जल बहुद्देशीय सहकारी संस्थाले हरेक सङ्घ संस्था र अन्य विभिन्न कृषि बहुद्देशीय बचत तथा ऋण लगायतका विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर र केही कुराहरू सिक्ने प्रयास गर्दै अगाडि बढ्ने प्रयास गरिरहेको छ। यो सँगसँगै अब हामीसँग केही बोल्ने वक्ताहरू हुनुहुन्छ र हामीसँग केही सांस्कृतिक कार्यक्रम पनि रहेको छ। त्योभन्दा अगाडि पेज नम्बर 4 सचिवको गत वर्ष 2074 75 को प्रगति समीक्षा प्रतिवेदन छ, म त्यसलाई सर पढेर पढ्न चाहन्छु। यहाँहरूले यहाँ सुन्नु भए पनि ठिकै छ, तर समय भएसम्म यहाँहरूले घरमा गएर पनि अध्ययन गर्नुहुनेछ भन्न चाहन्छु। जतिसक्दो छोटो बनाउने छु मैले यसलाई। यस 7 साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रेरणादायी व्यक्तित्वज्यूहरू, विभिन्न वित्तीय तथा गैर वित्तीय सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, वर्तमान सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति एवं अन्य उपसमितिका सहकर्मी साथीहरू, पत्रकार मित्रहरू र शुभचिन्तक महानुभावहरू, स्थानीय स्तरमा छरिएर रहेको सानो सानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर माथि उकास्दै आत्मनिर्भरता बढाउने अभिप्रायले विक्रम सम्बत 2064 ज्येष्ठ 7 गते यस संस्थाको स्थापना एवं शुभारम्भ गरिएको हो। संस्थाको सुरुवातदेखि नै बचत सङ्कलन तथा ऋण परिचालन कार्यक्रममा दिएको निरन्तरताको फलस्वरूप सहकारी ऐन 2048 अन्तर्गत डिभिजन सहकारी कार्यालय सुर्खेतमा दर्ता गरिएको छ। एक ग्रामीण समुदायमा सुरुवात गरिएको यस संस्थाले अहिले कर्णाली प्रदेशका सहकारीहरूको माझमा एक अग्रणी एवं सफल संस्थाको रूपमा परिचित भइसकेको छ। यस संस्थालाई वर्तमान अवस्थासम्म ल्याइपुर्याउनमा व्यावसायिक सिप विकास तालिम केन्द्र प्रणालीको अग्रणी र अहम भूमिका रहेको सबैमा सर्वविदितै छ। समग्र सुर्खेत जिल्लाभरिकै करिब 628 सहकारीमध्ये 61 सहकारी दिवसको अवसरमा जिल्ला सहकारी सङ्घ सुर्खेतले उत्कृष्ट सहकारीको रूपमा मूल्याङ्कनले गर्दा सदस्य र समुदायप्रतिको उत्तरदायित्व अझ बढेको, साथै सहकारी अभियानमा हाम्रो भूमिकालाई अझ बढाइदिएको गहन अनुभूति यति बेला हामीले गरेका छौँ। संस्थालाई जिल्लामा उत्कृष्ट सहकारीको रूपमा स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एवं अहोरात्र लागि पर्नुहुने आदरणीय सदस्यज्यूहरू, पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विगतदेखि वर्तमानसम्मका उपसमिति व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, राष्ट्रिय सहकारी सङ्घ, जिल्ला बहुद्देशीय सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ, शुभचिन्तकप्रति आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ। यस प्रकारको उत्कृष्टताको पहिचानलाई कायम राख्दै अझ बढी प्रभावकारी तथा समुदायमा प्रदान गर्ने हाम्रो यात्रामा सम्बन्धित सबैको हरेक क्षेत्रबाट यस्तै शुभेच्छा र सहभागिताको अपेक्षा राखेका छौँ। हाम्रो वर्तमान अपेक्षालाई आधार मानि अझ बढी जोस, जाँगर, उत्साह र प्रतिबद्धताका साथ यसरी गणेश जल बहुद्देशीय सहकारी संस्था लिएको गत आब 74-75 प्रगति समीक्षा र चालु अब 2075-76 लागि प्रस्तावित नीति तथा वार्षिक कार्यक्रम यस गरिमामय साधारण सभामा सचिवको तर्फबाट प्रस्तुत गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको छ। समय र परिस्थिति एवं सदस्यको इच्छा र भावना अनुसार संस्थाले आफ्ना कार्यक्रम र सेवालाई समुदायको हरेक तहसम्म पुर्याउने र संलग्न गराउँदै लैजाने प्रयास अनुरूप 2064 साल ज्येष्ठ 7 गते सहकारी डिभिजन कार्य सुर्खेतमा दर्ता स्वीकृति लिई विभिन्न उद्देश्य सञ्चालन गरिरहेको छ। पुँजी परिचालन र सही रूपमा पुँजीको प्रतिफल लगानीकर्तासम्म पुर्याउन आकर्षण एवं प्रतिस्पर्धात्मक ब्याज प्रदान गरी विभिन्न किसिमका बचत कार्यक्रमहरू सञ्चालन गरिएको छ। मासिक बचत, दैनिक बचत, नवकोपिला बचत, ज्येष्ठ नागरिक सम्मान बचत, मुद्दती आवधिक बचत, साधारण बचत, गणेश जल सुपर सेभिङ, गणेश जल बिजनेस प्लस बचत, नारी बचत, रेमिट्यान्स बचत, यसरी गणेश जल बहुद्देशीय सहकारी संस्थालीले अवलम्बन गरेको परिकल्पना, ध्येय एवं मूल्य र मान्यताहरू यस प्रकार छन्। परिकल्पना: वित्तीय समस्या समाधानका लागि समुदायको पहिलो रोजाइ, कर्णाली प्रदेशको उत्कृष्ट वित्तीय सहकारी संस्था, प्रतिस्पर्धा, गुणस्तरीय सर्वसुलभ वित्तीय तथा गैर वित्तीय सेवा प्रदान गरी सदस्यहरूको जीवनस्तर माथि उठाउन
अहर्निश लागि पर्ने मूल्य मान्यताहरू आर्थिक सक्षमता सहकारी सिद्धान्तमा आधारित दरिलो संस्थागत विकास स्थानीय स्रोत साधनको उचित परिचालन सामाजिक समावेश एकतामा जोड सदस्यहरूको व्यवसायीकरण र गुणस्तरयुक्त जीवन पद्धति संस्थागत सुशासन संस्थाका सबै निर्णयहरू पूर्ण प्रजातान्त्रिक तरिकाबाट लिइने छन् सहकारी मूल्य मान्यता र सिद्धान्तलाई उच्च सम्मान गर्दै हाम्रो सञ्चालन प्रक्रियामा ती कुराहरू अविलम्ब गर्छौँ संस्थाका गतिविधिहरूको बारेमा सदस्यले समयमा नै जानकारी पाउने उद्देश्य सदस्यको अधिकारप्रति हामी सधैँ सचेत छौँ सदस्यलाई सेवा प्रदान गर्ने क्रममा कसै प्रतिको प्रवाह गर पक्षपात अनावश्यक दुःख दिने र अनियमितता जस्ता कुरा पूर्ण रूपमा खारेज गर्दछौँ संस्थामा सुशासन कायम राख्न हरदम प्रयासरत रहन्छौँ संस्थाका पदाधिकारी र कर्मचारी संस्थाप्रति पूर्ण जिम्मेवार जवाबदेह रहनेछौँ हरेक सदस्यको व्यक्तिगत गोपनीयता हर हमेसा कायम राखिनेछ संस्थाका सबै कारोबार र गतिविधिहरू पूर्ण रूपमा पारदर्शी रहनेछन् व्यक्तिगत चाहना र स्वार्थपूर्ण नीति गर्न नीति नियमको उल्लङ्घन गर्ने र आफ्नो प्रतिकूलमा व्याख्या गर्ने काम गरिने छैन लक्ष्य वित्तीय क्षेत्रमा प्रतिस्पर्धी एवं गुणस्तरीय सेवा प्रदान गर्ने सहकारीको भावना अनुसार सदस्यहरूलाई गैर वित्तीय सेवा प्रदान गर्ने स्थानीय स्रोत साधनको उचित परिचालन व्यवस्थापन गर्ने सदस्यहरूको व्यवसायीकरणमा जोड दिने आवश्यक भौतिक पूर्वाधारको विकास तथा विस्तारका साथै दक्ष जनशक्तिको उत्पादन गरी संस्थागत विकास गर्ने सुशासनयुक्त समाजसेवी समावेशी संस्थाका रूपमा प्रतिष्ठित गर्ने संस्थाका उद्देश्यहरू संस्थागत पूँजी वृद्धि गर्दै संस्थालाई वित्तीय हिसाबले सक्षम संस्थाको रूपमा विकसित गर्ने भौतिक पूर्वाधारको विकास र विस्तार एवं आधुनिक प्रविधि तथा उपकरणको प्रयोग गर्दै स्रोत साधन सम्पन्न संस्थाका रूपमा विकास गर्ने सदस्य तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी आधुनिक प्रतिस्पर्धी र गुणस्तरीय सेवा प्रदान गर्ने सक्ने दक्ष जनशक्तिको रूपमा विकास गर्ने संस्थाले सञ्चालन गरेका विभिन्न उद्देश्यहरूमा सदस्यहरूलाई व्यावसायिक उत्पादनतर्फ उत्प्रेरित गरी सर्वसुलभ एवं प्रभावकारी वित्तीय सेवा प्रदान गर्ने लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान खोजी गर्ने परम्परागत रूपमा चलिआएका व्यावसायिकहरूलाई समयानुकूल परिमार्जन गरी प्रतिस्पर्धा रूपमा अगाडि बढ्न सहयोग पुर्याउने स्थानीय स्रोत साधन सिपको अधिकतम प्रयोग र प्रबन्धनमा जोड दिने सामाजिक कुरीति अन्धविश्वास खराब लत र फजुल खर्च कम गर्न सहकारी शिक्षा र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने सहकारी अभियानलाई अगाडि बढाउन स्थानीय तथा राष्ट्रिय स्तरमा एकबद्धता अग्रता र सहभागिता जनाउने सदस्यहरूका लागि सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने गराउने सहकारीको सिद्धान्त मूल्य मान्यता र भावनालाई आत्मसात गर्दै सदस्यहरूमा एकता र सहयोगी भावनाको विकास गराउन पहल गर्ने प्रगति समीक्षा आदरणीय शेर सदस्यज्यूहरू अब म गत आर्थिक वर्ष 2074-75 प्रस्ताव गरी गत साधारण सभाबाट पारित वार्षिक नीति तथा कार्यक्रमतर्फ के कति उपलब्धिहरू हासिल भए भन्ने बारेमा प्रगति समीक्षाहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु नियमित कार्यप्रणाली यस संस्थाको गत वर्षको साधारण सभाले निर्देशन गरेको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा 14 सञ्चार समितिको बैठक सम्पन्न भएको साथै सोही अवधिमा लेखा तथा सुपरिवेक्षण समिति अन्य उपसमिति र कर्मचारीसँग पनि पटक पटक बैठकहरू औपचारिक रूपमा सम्पन्न भएका छन् सदस्यता अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त एवं सहकारी ऐनको परिधिभित्र रहेर यस वर्षभरि नै सदस्यता खुल्ला राखिएको जसको फलस्वरूप सदस्यतामा वृद्धि भई आप 2074-75 मसान्तसम्म जम्मा 75,57,600 र मिति 2075 मसान्तसम्म कुल सेयर सदस्य सङ्ख्या 4,620 पुगिसकेको छ बचत तथा ऋण परिचालन सदस्यहरूको सुझाव सल्लाहका आधारमा संस्थाले सञ्चालन गरेका सेवाहरूको विविधीकरण गर्दै लगिएको छ फलस्वरूप सदस्यज्यूहरूको सक्रिय सहभागितामा पनि वृद्धि हुन गई बचत सङ्कलनमा प्रभावकारी सकारात्मक प्रभाव परेको छ संस्थामा सदस्यता तथा कारोबार वृद्धि हुँदै जाँदा नियमित बचत गर्ने र नियमित ऋण असुली एवं सही सदुपयोग गर्ने सदस्यहरूको सङ्ख्या बढ्दै गएको छ गलत गर्नेलाई दण्ड सजाय गर्ने तथा असल कार्य गर्नेलाई पुरस्कार मार्फत हौसला दिने मान्यता अनुरूप उक्त कार्यलाई गत वर्ष पनि निरन्तरता दिइरहेको छ ऋण लगानीमा साक्षी जमानत एवं संस्थाका अन्य क्रियाकलापमा बचत नियमिततालाई कडाइका साथ पालन गराउने प्रक्रियालाई प्रमुख आधार मानिएकाले पछिल्लो समयमा नियमित बचत गर्ने तथा नियमित बुझाउने परिपाटीमा उल्लेख सुधार आएको छ पछिल्लो समयमा संस्थाको व्यवसाय विस्तार तथा प्रबन्धन गर्ने उद्देश्यले हरेक महिना न्यूनतम एकजना शेयर सदस्यलाई महिनाको उत्कृष्ट शेयर सदस्यको रूपमा घोषणा गरी प्रशंसापत्र तथा पुरस्कार
द्वारा सम्मान गर्ने परिपाटी पनि सुरुवात गरिएको छ। ऋण लगानीका क्षेत्रलाई थप सुरक्षित र उत्पादनशील बनाउने क्रममा मौजुदा लगानीका सम्भावनाहरूको खोजी तथा नीति नियममा गरिएको परिवर्तनले सम्भावनालाई बढाइदिएको छ। सदस्य शिक्षा विकास र प्रबन्धन संस्थागत गतिविधि एवं सूचनालाई सदस्यसम्म पुर्याउनका लागि विभिन्न माध्यमको अवलम्बन गर्ने क्रममा सदस्यको समय र सुविधालाई मध्य ध्यानमा राख्दै टोल टोलमा सहकारी शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको छ। सामाजिक सञ्जालको प्रयोग गरी संस्थाको छुट्टै फेसबुक मार्फत संस्थागत विभिन्न सूचना तथा कार्यक्रम जानकारी सदस्यसम्म पुर्याउने प्रयासलाई निरन्तरता दिएको छ। संस्थाको यस साधारण सभामा सञ्जाल समितिको तर्फबाट प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रम एवं संस्थागत गतिविधिका बारेमा जानकारी गराउने उद्देश्यले शिक्षा उपसमितिको अगुवाईमा कार्यक्षेत्रभित्र विभिन्न स्थानमा शिविर शिक्षा शिविर तथा व्यवसाय विस्तारका लागि अग्रज व्यापारी एवं सामाजिक व्यक्तित्वहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएका छन्। अनौपचारिक शिक्षालाई सदस्यको तहसम्म पुर्याउने र पूर्ण साक्षर सदस्य बनाउने अभिधारणा अनुसार स्थानीय सरकारवाला निकायसँगको सहकार्यमा कार्य अगाडि बढाइएको छ। संस्थागत जानकारी एवं रचनात्मक सुझाव लिने उद्देश्यले लेखबेसी भिउचुला रहरपुर पिपिराका सदस्य तथा शुभचिन्तकसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकिएको छ। सहकार्य नियमावली एवं मापदण्ड सहकारी मापदण्ड जन 2068 अनुसारहरू 5 लाखभन्दा माथिको ऋण लगानी गर्दा संस्थागत धितो मूल्याङ्कनकर्ता द्वारा गर्नको लागि सञ्चाल समितिले खुल्ला सूचना आह्वान मार्फत देहाय बमोजिम संस्थागत धितो मूल्याङ्कन नियुक्त गरी कार्यान्वयनमा ल्याइएको र सो सीमाभन्दा कमको ऋण लगानीमा लिइने धितो मूल्याङ्कन दर रेट आन्तरिक रूपमा कार्यान्वयन कायम गरी पूर्ण जिम्मेवारी र जवाबदेहीका साथ मूल्याङ्कन गर्ने पद्धति स्थापित गरिएको छ। नियमायक निकाय सहकारी विभाग डिभिजन सहकारी कार्यालय एवं जिल्ला सहकारी सङ्घ मार्फत समय समयमा संस्थाको स्थलगत तथा गैर स्थलगत निरीक्षणको क्रममा दिएका सुझावहरूलाई सहकारीको मर्म र भावना अनुसार परिमार्जन तथा सुधार गरिएको छ भने नियमित रूपमा सम्बन्धित ठाउँमा विवरण पेश गर्ने गरिएको छ। संस्थाका हरेक क्रियाकलापको कार्यान्वयन एवं नीति निर्माणको तहमा पनि सहकारी एएन नियमावली एवं मापदण्डको पालना गरिएको छ। सुर्खेत जिल्ला सहकारी संस्थाको विकास र स्थापनाको हिसाबले तुलनात्मक रूपमा सङ्ख्या धेरै छन् तर पनि यस क्षेत्रका अधिकांश बासिन्दा सहकारीको दायराभन्दा बाहिर रहनुभएकाले उहाँहरू सबैलाई कुनै न कुनै सहकारीमा आबद्ध गराई एकीकृत सेवा प्रदान गर्ने उद्देश्य अनुसार प्रबन्धन गर्न लागिएको छ। सहकारी सहकार्य समन्वय एवं एकीकरण संस्थाको कार्यक्षेत्रभित्रका सहकारी संस्थाहरूको आपसी समझदारलाई अझ वृद्धि गर्नका लागि प्रदेश सहकारी मन्त्रालय जिल्ला सहकारी सङ्घ जिल्ला बहुद्देशीय सहकारी सङ्घ एवं गाउँपालिका नगरपालिका तथा संस्थाका सदस्यसँग विभिन्न चरण तहमा सहकारी विकासका लागि विभिन्न कार्यहरू गरिरहेका छन्। यस संस्थाको कार्यक्रम र छविलाई प्रभावकारी र विस्तृत बनाउने उद्देश्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्थाहरूसँग सम्पर्क र समन्वय गरी सम्बन्ध विस्तार गरिएको छ। संस्थाको उद्देश्य भावना र कार्यगत प्रक्रिया मिल्ने संस्थाहरूसँग हातेमालो गर्दै खास गरी सहकारी एन नियमावलीमा समयानुकूल परिमार्जन उपयुक्त लगानी वातावरण सहकारी संस्थाको विकास र दिगोपन जस्ता क्षेत्रमा दबाब तथा वकालतको कार्यलाई निरन्तर विभिन्न चरणमा अगाडि बढाउने क्रममा यस गणेशजल बहुद्देश्य सहकारी संस्था लिगको आयोजनामा एक दिवसीय कार्यशाला गोष्ठीको आयोजना गरिएको छ। मानवीय संसाधन व्यवस्थापन परिचालन कर्मचारी परिचालन प्रत्येक कर्मचारीहरूलाई कार्यविवरण अनुसार लक्ष्य निर्धारण गरी जिम्मेवारी दिने गरिएको छ। लक्ष्य अनुसारको उपलब्धि प्राप्त गर्न प्रभावकारी कार्यान्वयनको लागि विभागहरूलाई जिम्मेवारी र जवाबदेही बनाइनेछ। नियमित रूपमा कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कनका आधारमा सरुवा बढुवा तथा जिम्मेवारी हेरफेर गरी परिचालन गर्ने व्यवस्था गरिएको छ। विभागीय एवं सेवा केन्द्र प्रमुखहरूको नियमित रूपमा कार्य प्रगतिको प्रतिवेदन प्रस्तुत गर्ने गरिएको छ। यस वर्षदेखि कर्मचारीको सन्तुष्टि मापन गर्ने परिपाटीको विकास गरिएको छ। कर्मचारीको लगानी लागि संस्थाद्वारा जारी गरिएको आचार संहिताको पूर्ण पालना भएको छ। अतिरिक्त क्रियाकलाप संस्था 2075 साल जेष्ठ 1 गतेदेखि 7 गतेसम्म 11 स्थापना दिवसको अवसरमा विभिन्न सप्ताहव्यापी कार्यक्रमहरू क्रियाकलापहरू सम्पन्न भइरहेका छन्। संस्थाको वार्षिक उत्सवका अवसरमा पहिलो दिन वीरेन्द्रनगर 10 रहरपुरमा निःशुल्क मधुमेह परीक्षण कार्यक्रम, दोस्रो दिन वीरनगर 11 पिपिरा चोकमा निःशुल्क मधुमेह परीक्षण कार्यक्रम, तेस्रो दिन वीरनगर 3 मुख्य कार्यालय परिसरमा वृहत रक्तदान कार्यक्रम, चौथो दिन वीरनगर 12 एयरपोर्ट चोकमा निःशुल्क दन्त शिविर कार्यक्रम, पाँचौँ दिन वीरनगर 3 मुख्य कार्यालय हल जुम्ला रोडमा वक्तृत्व कला प्रतियोगिता,
छैटौँ दिन विरानगर 10 घुस्रामा सहकारी शिक्षा अभिमुखीकरण तालिम सम्पन्न। 7 दिन जिल्ला समन्वय समितिको हलमा कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूको प्रमुख आतिथ्यमा सहकारी दिवस सम्पन्न। 61 सहकारी दिवसको अवसरमा विभिन्न दिवसमा विरानगर 11 रहेको देउती बजे परिसरका विभिन्न परिसरमा सरकारी सरसफाइ तथा अशक्तहरूलाई फलफुल वितरण कार्यक्रम, यसै गरी चौधरी समुदाय लक्षितमा निःशुल्क मधुमेह परीक्षण कार्यक्रम सम्पन्न भएका छन्। कार्य सम्पादन संस्थाका हरेक क्रियाकलापलाई बढी सुव्यवस्थित, प्रतिस्पर्धी एवं व्यावसायिक बनाउनका लागि आवश्यक पर्ने नीति नियमको तर्जुमा गर्नुपर्ने हुनाले मौजुदा नीति नियमहरूको समयानुकूल परिमार्जन र पुरस्कृत गरी आवश्यक भएमा थप नीतिहरूको सृजना गर्ने क्रम यस वर्ष पनि निरन्तर रहेको छ। कार्य सम्पादनलाई व्यवस्थित, थप व्यवस्थित, चुस्त दुरुस्त गराउने क्रममा वार्षिक वित्तीय उपलब्धिको लागि व्यवस्थापनलाई लक्ष्य किटान गर्ने र सोही अनुसार विभागीय प्रमुख एवं सेवा केन्द्रलाई पनि उच्च व्यवस्थापनबाट लक्ष्य किटान गर्ने, मासिक रूपमा उच्च व्यवस्थापनलाई प्रगति विवरण प्रस्तुत गर्ने, मासिक रूपमा दिएको लक्ष्य निर्धारण गर्ने र उपलब्धिका बारेमा समीक्षा गर्ने, रणनीति बनाउने र सेवा केन्द्रको कार्य सम्पादनको आधारमा स्तर निर्धारण गर्ने जस्ता कर्मचारीलाई गराई जिम्मेवारी व्यवस्थापन गरिएको छ। यस वर्ष सम्पत्ति सामान खरिद गर्दा तथा बिक्री सम्बन्धी कार्यविधि, मोबाइल फोन व्यवस्थापन कार्यविधि, कोष परिचालन सम्बन्धी कार्यविधि, रेमिट कारोबार सञ्चालन सम्बन्धी कार्यविधि, सचिवालय सञ्चालन सम्बन्धी कार्यविधि, मसलन्त सामग्री खरिद तथा व्यवस्थापन कार्यविधि, तालिम सञ्चालन तथा व्यवस्थापन कार्यविधि, स्कुल स्कुलमा गणेश जल कार्यक्रम सञ्चालन कार्यविधि, गरिबी सेवा सञ्चालन कार्यविधि, साधारण सभाका लागि प्रतिनिधि छनौट कार्यविधि र सुरक्षा सहयोगी व्यवस्थापन कार्यविधि गरी 11 नीति तथा कार्यविधिहरू निर्माण गरिएका छन्। यस गरिमामय साधारण सभाबाट पास गरी सञ्चालनमा ल्याइएको छ। सञ्चालन समितिको हरेक महिना बस्ने नियमित बैठकमा व्यवस्थापनको तर्फबाट अघिल्लो मसान्तसम्मको विश्लेषण, वित्तीय अवस्थाको विवरण तथा नगद प्रवाहको विवरण सहितको प्रतिवेदन सञ्चालन समिति समक्ष प्रस्तुत गर्ने गरिन्छ भने सोही प्रतिवेदनका आधारमा व्यवस्थापनलाई आवश्यक सुझाव तथा निर्देशन दिने गरिएको छ। उद्यमशीलता विकास संस्थामा संलग्न सदस्यहरूलाई सिपको माध्यमबाट व्यावसायिकताको विकास गराउने उद्देश्यले संस्थाको व्यावसायिक योजनाले निर्देश गरे बमोजिम विगतका वर्षदेखि नै सञ्चालन गरिँदै आएको व्यावसायिक तथा सिप विकास तालिमहरू यस वर्ष पनि सञ्चालन गरिएको छ। व्यावसायिक सिप विकास तालिम केन्द्र सुर्खेतको सहयोगमा विभिन्न तालिमहरू सञ्चालन गरी सदस्यहरूलाई व्यावसायिक दक्ष बनाउन अभियानका रूपमा सम्पन्न गरिएको छ। सामाजिक सुरक्षा संस्थाका शेयर सदस्यको मृत्यु भएमा सम्बन्धित परिवारलाई सहयोग स्वरूप क्रिया खर्च बाबत उपलब्ध गराउँदै आएको राहत रकम ₹5,000 निरन्तरता दिएको छ। सदस्यको मृत्यु भएको मितिले 13 दिनभित्र घरमा नै पुगी शोकसभा गरी संवेदनासहित उक्त रकम प्रदान गरिएको छ। सुत्केरी भेटघाट कार्यक्रम अन्तर्गत समुदायका सदस्यहरूमध्ये महिला सदस्यहरूलाई बचत कार्यक्रममा सक्रिय सहभागी गराउन एवं उहाँहरूको स्वास्थ्य स्थितिमा केही हदसम्म भए पनि सुधार ल्याउन तथा परिवार नियोजन सम्बन्धी अवधारणा विकसित गराउने उद्देश्यले 2 बच्चा जन्माउने महिला सदस्यलाई सुत्केरी खर्च बापत 1,000 प्रदान गरिने कार्यलाई निरन्तरता दिएको छ। साथै 2 बच्चा भएपछि परिवार नियोजन गर्ने महिला तथा पुरुष सदस्यलाई समेत परिवार नियोजन प्रोत्साहन खर्च उपलब्ध गराउने कार्यलाई सुरु गरिएको छ। बढ्दो एवं अनियन्त्रित बजार मूल्यबाट संस्थाका सदस्यहरूलाई मार नपरोस् भन्ने उद्देश्यले विभिन्न उपभोग्य सामग्री पसल तथा दैनिक जीवनसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्था एवं व्यापारिक प्रतिष्ठानसँग सम्झौता गरी कार्यान्वयनमा ल्याएको छुट कार्ड, डिस्काउन्ट कार्डको सुरुवात सँगै सुविधा गरिएको छ। संस्थाका सदस्यहरूलाई घर वा घर परिवारमा भव्य तव्य तथा अन्य आकस्मिक विपत्ति वा सार्वजनिक दुर्घटनामा परेकाले तत्काल राहत ऋण स्वरूप ₹10,000 एक महिनाका लागि निर्व्याजी सेवा दिने सुविधा पनि सुरु गरिने भएको छ। सदस्य सेवा र व्यवस्थापन संस्थाबाट प्रदान गरिने सेवाहरूलाई सदस्यसम्म सर्वसुलभ रूपमा सहज तवरले पुर्याउने कार्य अनुरूप कार्यालयमा सदस्यको उपस्थितिलाई सजिलो बनाउने क्रममा मौजुदा केन्द्रीय कार्यालय विस्तार तथा व्यवस्थापन कार्य सुरु गरिएको छ भने घुस्रा, लेगबेसी, गङ्गटे बजार, भिउसुला सेवा केन्द्रलाई भौतिक रूपमा स्तरोन्नति गर्ने कार्य गरिएको छ भने थप आवश्यकता अनुसार थप व्यवस्थित गरिँदै लगिएको छ। सदस्यका सकारात्मक सल्लाह एवं सल्लाह सुझाव एवं सल्लाह संस्थाका लागि अमूल्य सम्पत्ति हुन् भन्ने संस्थागत बुझाइका साथ सुझाव एवं सल्लाह तथा गुनासालाई प्रत्यक्ष रूपमा छिटो छरितो तथा सम्बोधन गर्ने गरी संस्थाका हरेक सेवा केन्द्रमा सुझाव पुस्तिका राख्ने र त्यहाँ व्यक्त भएका भावनालाई सञ्चार समितिको बैठकमा सुरुमै प्रवेश गराई तुरन्त सम्बोधन गर्ने तयारी रहेको छ।
सदस्यलाई सर्वसुलभ एवं प्रभावकारी सेवा प्रदान गर्ने संस्थाको उद्देश्य अनुसार शनिबार बाहेक अन्य सार्वजनिक दिनहरूमा पनि सेवा दिँदै आएका छौँ। 365 दिन एटिएम तथा रेमिट्यान्स सेवा सञ्चालनमा ल्याएका छौँ भने सन्ध्याकालीन काउन्टर सेवा पनि उपलब्ध भइरहेको छ। सदस्यलाई सर्वसुलभ एवं प्रभावकारी सँगसँगै संस्थाले सञ्चालन गरेको रेमिट्यान्स सेवा केन्द्र बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म 365 दिन नै सञ्चालन गरिएको छ। प्रकाशन प्रसारण तथा प्रबन्धन संस्थाका विभिन्न सेवा सुविधा एवं कार्यक्रमहरूका बारेमा विस्तृत जानकारी दिने उद्देश्यले यस वर्ष गणेशल परिचय पुस्तिका संक्षिप्त चिनार एवं मासिक प्रगति प्रतिवेदन सार्वजनिक गर्ने तयारी संस्थाले गरेको छ। यसै गरी संस्थाको पहिचान सहितको टी सर्ट भित्तेघडी जस्ता प्रबन्धात्मक सामग्रीको प्रकाशन तथा वितरण उत्कृष्ट सदस्यहरूलाई निःशुल्क गरिएको छ। यसै गरी संस्थाले उपलब्ध गराएका बचत ऋण तथा रेमिट्यान्स सेवाहरूको छुट्टा छुट्टै संक्षिप्त जानकारीमूलक पम्पलेटहरू तयार गरिएको छ भने विभिन्न सेवा तथा भूमिकाको बारेमा फ्लेक्स मार्फत पनि सदस्यमा जानकारीमा ल्याएका छौँ, जसको कारणले सेवा सम्बन्धी आधारभूत विषयको जानकारी हुन गई सदस्यहरूलाई सूचना एवं व्यवसाय प्रबन्धनमा सहयोग पुग्न गएको छ। आन्तरिक नियन्त्रण प्रणाली संस्थाको मौजुदा व्यवस्थापकीय संरचनालाई बदलिँदो परिवेश अनुसार संशोधन गरिएको छ। संस्थामा बचत विभाग, ऋण विभाग, वित्त तथा प्रशासन विभाग, बजार तथा प्रबन्धन र मानवीय संसाधन गरी 5 छुट्टा छुट्टै विभाग मार्फत कार्य सम्पादन गरिँदै आएकोमा यस वर्ष गैर वित्तीय विभागको स्थापना गरी 6 विभाग मार्फत आवश्यक जनशक्ति व्यवस्थापन गरी कार्य सम्पादन गरिएको छ। व्यवस्थापनलाई लक्ष्य किटान, सेवा केन्द्रलाई व्यवसायको लक्ष्य निर्धारण, व्यवस्थापनको नियमित बैठक तथा समीक्षा, आवधिक स्वमूल्याङ्कन, उपलब्धिको समीक्षा र रणनीति निर्माण गर्ने तय गरिएको छ। यस अवधिमा व्यवस्थापनको प्रणाली सूचना प्रणालीको मजबुत रूपमा विकास गरी आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन संस्था प्रतिबद्ध रहेको छ। संस्थामा प्रत्यक्ष रूपमा संलग्न जनशक्तिको क्षमता विकास गर्दै लैजाने क्रममा सञ्चालन समिति, लेखा तथा सुपरिवेक्षण समिति, ऋण उपसमिति, शिक्षा उपसमिति, महिला सशक्तिकरण उपसमिति एवं कर्मचारीहरूको लागि विभिन्न चरणमा तालिम तथा अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिएका छन्। संस्थामा बढ्दै गएको केन्द्रीय तहमा रहेका समिति तथा उपसमिति संस्थाद्वारा संस्थाको मौजुदा नीति अनुसार सबै समिति तथा उपसमितिले आवश्यक कार्य सम्पादन, मूल्याङ्कन तथा अनुगमन गर्ने गरिएको छ। विप्रेषण सेवा मनी ट्रान्सफर रोजगारीको सिलसिलामा देश बाहिर जाने सदस्यले पठाउनु भएको रकमलाई संस्थागत मार्फत आफ्नै घरदैलोमा प्राप्त गर्ने व्यवस्था मिलाउन मनी ट्रान्सफर निकायहरूसँग आवश्यक समन्वय गरी सेवालाई थप विस्तार गरिएको छ भने देशभित्र पनि रकम पठाउने तथा पाउने व्यवस्थालाई व्यापक र व्यवस्थित गर्दै सेवाको प्रभाव क्षेत्र बढाइएको छ। हाल यस प्रकारका 12 विभिन्न मनी ट्रान्सफर निकाय मार्फत सेवा दिएका छौँ। पुँजी वृद्धि सहकारी संस्थाको मेरुदण्ड भनेकै त्यस संस्थाको पुँजी संरचना हो। सानो रकमबाट सहकारी अभियान सुरु गरिएको हाम्रो संस्थाको विगतदेखि इतिहास रहेको छ र तर कारोबार सञ्चालनमा हुँदै गएको वृद्धिले पुँजी कोष वृद्धिमा पनि अहम भूमिका राख्दछ। यद्यपि संस्थाले हर हमेसामा अवलम्बन गर्दै आएको पल्स को न्यूनतम मापदण्ड अनुसार संस्थाको कुल पुँजी वृद्धि अनुपातमा सेयर पुँजी वृद्धिको अनुपात पनि मिलेर अगाडि जानु परेमा त्यस्तो अवस्था नरहेकाले संस्थाको मेरुदण्डको रूपमा रहेको चुक्ता पुँजी वृद्धिका लागि आजको यस गरिमामय साझा सभाले विशेष निर्णय लिनुपर्ने हामीलाई लागेको छ। बिल भुक्तानी सेवा आधुनिक प्रविधियुक्त सेवालाई सर्वसुलभ तरिकाले सदस्यको घरदैलोमा नै पुर्याउने संस्थाको प्रतिबद्धता अनुसार हवाई टिकट, विद्युत महसुल, पानी बिल भुक्तानी, प्रिपेड पोस्टपेड ल्यान्डलाइन, एडिएसएल र होम डिसोम विभिन्न नेटको बिल भुक्तानी र आफ्नै मोबाइलबाट गणेशल स्मार्ट मोबाइल ब्याङ्किङ एप्सको प्रयोग गरी रिचार्ज गर्ने, कर्जाको बारेमा जानकारी लिन स्टेटमेन्ट हेर्ने व्यवस्थालाई थप व्यापक बनाइएको छ। निरीक्षण तथा अनुगमन व्यवस्थापनको उच्च तहबाट नियमित निरीक्षण तथा अनुगमन गर्ने गरिएको, यसै गरी संस्थाको मौजुदा लेखा तथा सुपरिवेक्षण समिति तथा आन्तरिक लेखा परीक्षकबाट समय निरीक्षण तथा अनुगमन गर्ने कार्य भइरहेको छ। यसरी निरीक्षण तथा अनुगमनको क्रममा देखिएका कमी कमजोरी एवं सुधार गर्नुपर्ने पक्षहरूको कार्ययोजना सहित सुधार गरिएको यस संस्थाका लागि विभिन्न सम्बन्धित विभागीय एवं कार्यालय प्रमुखलाई थप जिम्मेवार र उत्तरदायी बनाइएको छ। अब थोरै छ सेवा विस्तार तथा प्रबन्धन संस्थामा बजार तथा प्रबन्धन विभागको स्थापना गरी बजार तथा प्रबन्धन सम्बन्धी सम्पूर्ण क्रियाकलापहरूलाई थप व्यवस्थित तरिकाले सम्पादन गरिएको छ। सो क्रममा संस्थाले गर्ने नियमित क्रियाकलापहरूलाई थप व्यवस्थित तरिकाले सम्पादन गरिएको छ। सो क्रममा संस्थाले गर्ने नियमित क्रियाकलापहरू संस्थाका उत्पादित तथा सेवाहरूको बारेमा जानकारीमूलक पोस्टर, पम्पलेट अनि यसै गरी क्यालेन्डर, झोला, किरिङ,
ब्रोसियर क्याटलग तथा फ्लेक्स बिनहरूको तयार गर्ने र वितरण गर्ने कार्य सञ्चालन गरिनेछ। साथै सदस्यहरूसँग सल्लाह सुझाव र सल्लाह लिई आफ्ना उत्पादन तथा सेवाहरूलाई पुरस्कृत र परिमार्जन गर्ने उद्देश्यले ऋण सेवासँग सम्बन्धित विषयमा सदस्य अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी प्राप्त सल्लाह सुझावका आधारमा ऋण सेवालाई थप सरल सुरक्षित र व्यवस्थित गर्न सहयोग मिलेको छ। यसका साथै सदस्यहरूसँग दिगो सम्बन्ध कायम राख्ने तथा असल सदस्यलाई प्रोत्साहन गर्ने उद्देश्यले मासिक रूपमा एकजना सदस्यलाई उत्कृष्ट सदस्य घोषणा गरी पुरस्कृत गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। सदस्य सेवा अन्तर्गत नेपालमा नै कम मूल्यमा बढीभन्दा बढी सेवा सुविधा प्राप्त गर्ने गरी सदस्य स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालनमा ल्याइसकेको छ। क्षमता अभिवृद्धि संस्थाको वार्षिक कार्यक्रम अनुसार संस्थामा विभिन्न उपसमिति व्यवस्थापन उपसमिति एवं व्यवस्थापनको क्षेत्रमा रहेर काम गरिरहनु भएका व्यक्तिहरूलाई तपसिल अनुसार संलग्न गराइएको छ। लघुवित्त कार्यक्रम जोखिम व्यवस्थापन र मानवीय स्रोत व्यवस्थापनसँग सम्बन्धित छुट्टा छुट्टै कार्यशालामा दुईजना कर्मचारी सहभागी हुनुभएको सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी विभागको आयोजनामा लेखा तथा कार्य व्यवस्थापन तालिममा एकजना सहभागी रहेको हिमालय ब्याङ्कसँगको सहकारीमा सञ्चालित एटिएम सेवा सञ्चालन सम्बन्धित तालिम एसएटी नेटवर्कको आयोजनामा भएको र उक्त तालिम व्यवस्थापनबाट दुईजनाको सहभागिता रहेको संस्थाले सञ्चालनमा ल्याएको र स्वास्थ्य बिमा कार्यक्रमसँग सम्बन्धित रही एक दिने स्वास्थ्य बिमा अभिमुखीकरण कार्यक्रम संस्थाको सबै सीमित समिति उपसमिति व्यवस्थापन एवं कर्मचारीको लागि सञ्चालन गरिएको छ। विधि प्रविधिको विकास र विस्तार वित्तीय बजार त्यसमा पनि सहकारी क्षेत्रमा अहिलेको समयमा पनि दक्ष जनशक्तिको अभाव कायमै छ। नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्रामीण क्षेत्रमा शाखाहरू विस्तार गर्दै जाने क्रम बढिरहेकाले अहिले पनि वित्तीय बजारमा जनशक्तिको माग अधिक रहेको छ, जसका कारणले दक्ष जनशक्तिको अभाव विद्यमान रहेको छ। जनशक्तिको उचित र भरपर्दो व्यवस्थापन बिना अपेक्षित उपलब्धि हासिल गर्न नसक्ने पृष्ठै छ। त्यसैले हामीले आवश्यक जनशक्ति आफै तयार गरी दक्ष बनाउँदै जाने नीति लिई नयाँ कर्मचारीहरू नियुक्त गर्ने र उनीहरूको क्षमता अभिवृद्धि गर्ने प्रशिक्षणार्थी कर्मचारी लिने साथै तालिम गोष्ठी जस्ता सेमिनारमा सहभागिता गराउँदै आएका छौँ। यसै गरी पश्चिम नेपालमा सहकारीको क्षेत्रमा पहिलो पटक एसिएम सेवा सञ्चालनमा ल्याइएको छ। नयाँ नयाँ प्रविधि र उपकरणको प्रयोग गरी सदस्यहरूको प्रभावकारी र प्रविधियुक्त आधुनिक सेवा दिने उद्देश्यले यस वर्ष संस्थाले आधुनिक ब्याङ्किङ सफ्टवेयर जडान गरी सञ्चालनमा ल्याएको छ भने गणेशल एसएमएस सर्भिस पनि सञ्चालनमा ल्याए। सदस्यहरूले घरमै बसी आफ्नो मोबाइलबाट एसएमएस मार्फत आफ्नो खातामा रहेको रकमको जानकारी, खाताको संक्षिप्त विवरण, रकम जम्मा गरेको तथा निकालेको जानकारी, चेकबुक अनुरोध, चेक लक सेवाका साथै मोबाइल रिचार्ज, टेलिफोन तथा एडिएसएन बिल भुक्तानी, हवाई टिकट जस्ता सेवाहरू पनि घरमै बसी बसी लिन सक्ने व्यवस्था मिलाइएको छ। संस्थाले सुरुदेखि नै प्रविधि मैत्री वित्तीय सेवामा जोड दिँदै आएकाले मोबाइल ब्याङ्किङ लगायतका सुविधाहरू प्रदान गर्दै आएको छ। हाल संस्थाको सञ्चालनमा रहेको सफ्टवेयरलाई वेबका लागि क्राउड सर्भिस सिस्टमबाट 24 घन्टा सेवा उपलब्ध गराइएको छ भने गणेशलको छुट्टै मोबाइल एप्स निर्माण गरी सफल र सहसेवा प्रदान गर्दै आइरहेका छौँ। साथै हामी आगामी दिनहरूमा समेत आधुनिक सेवा सुविधाहरूलाई थप गर्दै जान प्रतिबद्ध रहेका छौँ। संस्थागत सुशासन संस्था सञ्चालनका लागि सञ्चालक एवं कर्मचारीको आचरण संहिता तथा संस्थागत मूल्य मान्यतालाई आत्मसात गर्दै कार्यान्वयन चरणमा अगाडि बढेका छौँ। संस्थाले सहकारी नियमावली तथा सहकारी विभाग एवं नेपाल राष्ट्र बैङ्कको संस्थागत सुशासन सम्बन्धीको व्यवस्थाको भावना र मर्म बमोजिम निर्देशनको पालना गर्दै आएको छ। आन्तरिक तथा बाह्य लेखा प्रेक्षक तथा नियमकारी निकायले औलाएका कैफियत एवं सुझावहरूमाथि गम्भीरतापूर्वक छलफल गर्ने र सुधारका लागि व्यवस्थापनलाई निर्देशन दिने कार्यमा प्रभावकारी भूमिका खेल्दै आएको छ। यी नियम एवं निर्देशन अनुसार विभिन्न नियमकारी निकायहरूमा पठाउनु पर्ने प्रतिवेदन सूचना जानकारीहरू यथासमयमा पठाउने गरेका छौँ। संस्थाले अझ बढी व्यवस्थित गर्न सुशासन नीति नै तयार गरी कार्यान्वयनमा ल्याएका छौँ। सेवा विस्तार स्थानीय स्तरमा छरिएर रहेको पुँजीलाई एकत्रित गरी समुदायका सदस्यहरूको आर्थिक तथा सामाजिक विकास र सदस्यहरूको सुविधाको लागि विभिन्न उद्देश्य परिचालन गर्ने उद्देश्यले सञ्चालित यस संस्थाले आफ्ना सेवा तथा सुविधाको विकास र विस्तार गरी वित्तीय तथा गैर वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। अन्तमा विशिष्ट क्षेत्र निर्धारण बहुद्देश्यीय सहकारीका माध्यमबाट सामाजिक रूपान्तरणका लागि हामी काम गर्दै आइरहेका छौँ। संस्था सञ्चालनको स्वीकृत वैधानिक कार्यक्षेत्रभित्र व्यावसायिक उद्यमशीलताको लागि पर्याप्त सम्भावना रहेका स्थानको पहिचान गरी भएका प्रयास उपलब्ध स्रोतहरूको प्रबन्धन गर्दै विशिष्ट क्षेत्र निर्धारण गर्ने र सो क्षेत्रमा सरकारवाला निकायसँग सहयोग र सहकारीमा एकीकृत विकासका कार्यक्रमहरू मार्फत नमुना तथा समृद्ध समाज निर्माणको
अवधारणा अब विकास गरिएको छ। फलस्वरूप चालू आवको प्रस्तावित वार्षिक कार्यक्रममा यसको नीतिगत तहमा नै कार्यक्रमको लागि प्रस्ताव गरिएको छ। मैले सचिवको तर्फबाट 2074-75 को जुन प्रगति विवरण छ यहाँहरुमा जति सक्दो छोटो र मैले यसलाई जति भन्दा एकदमै छिटो समयको पाबन्दीलाई मध्यनजर गर्दै छिटो भन्दा छिटो वाचन गरेको छु। यहाँहरुको हात हातमा छ, यहाँहरुलाई त्यस्तो केही लागेको छ भने पछाडि पानामा यहाँहरुले टिपोट पनि गर्न सक्नुहुन्छ। टिपोट गरेर हामीले बन्द सत्रमा पनि त्यसको केही सुझावहरू उठाउनु भयो भने हामीले बन्द सत्रमा त्यसलाई तपाईँले उठाएका सुझावलाई अवश्य पनि मनन गर्ने प्रयास गर्नेछौँ। यो सँगसँगै हामीसँग तपाईँहरूको हातमा रहेका पुस्तकमा वाचन गर्ने कुराहरू अझै पनि छन् र हामीसँग अतिथिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू एकदमै व्यस्त रहेको जानकारी पनि आएको छ। यो सँगसँगै हामीसँग नाचहरू पनि रहेका छन्, त्यो पनि प्रस्तुत गर्न बाँकी नै छ र त्यस कारण यो सँगसँगै शुभकामना मन्तव्यलाई मैले जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि जिल्ला सहकारी सङ्घ सुर्खेतका अध्यक्ष तथा यसै संस्थाका सल्लाहकार श्री अमृत कुमार विश्वज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गणेशजल बहुद्देशीय सहकारी संस्था लिगको यो 7 वार्षिक साधन सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका सामाजिक मन्त्री माननीय दलबहादुर दलरावलज्यू, विशेष अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकज्यू, विशेष अतिथि सहकारी बैङ्कका कर्णाली प्रदेशका संयोजकज्यू र मञ्चमा आसीन सम्पूर्ण विषयगत सहकारी सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शीर्ष सदस्य महानुभावहरू, सर्वप्रथम त म तपाईँहरू आफ्नो 7 वार्षिक साधन सभालाई सम्पन्न गर्न आफ्नो कामलाई थाँती राखेर भए पनि संस्थालाई महत्त्व दिएर जुन तपाईँहरू अत्यन्तै उत्साहका साथ यहाँ उपस्थित भएर आफ्नो वार्षिक साधन सभा सम्पन्न गर्दै हुनुहुन्छ, यसको लागि म जिल्ला सहकारी सङ्घ सुर्खेतको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। र यो समय, यो हिउँदका दिनमा समय छोटो छ, यहाँ लामो भाषण गरेर पनि काम छैन। धेरै अतिथिज्यूहरूले बोलिसक्नु भएको छ, केही अतिथिज्यूहरू बाँकी पनि हुनुहुन्छ, किताबमा धेरै कुरा पढ्न बाँकी छ, त्यसो भएको हुनाले म तपाईँहरूको बिचमा धेरै कुरा राख्न चाहन्न। टाढा टाढाबाट आउनु भएको छ, जान तर्खर भइसकेको छ, म तपाईँहरूको बिचमा थोरै कुरा के राख्न चाहन्छु भने यो गणेशजल बहुद्देशीय सहकारी संस्था आज 7 वार्षिक साधन सभा सम्पन्न गर्दैछ। यति छोटो समयमा यसले जुन गरेको प्रगति छ, जुन यो संस्थाप्रति 12-14 हजार शेयर सदस्यहरूले यसप्रति जुन आकर्षण जनाएका छन्, जुन आबद्ध छन् र यसले गरेको जो प्रगति छ, यो अत्यन्तै प्रशंसनीय र सराहनीय छ। र अघि पनि हाम्रो सहकारी बैङ्कको सञ्चालकज्यूले भनिसक्नुभयो, हामी यो अभियान त जुन एउटा एक खालको अभियान थियो, जागरण थियो, सहकारी भनेको के हो, सहकारीप्रति किन हामी लालायित छौँ, सहकारीमा किन आबद्ध रहनुपर्छ भन्ने कुराको जागरण अब सहकारी क्षेत्रमा भइसकेको छ। हामीले एक खालको जागरण ल्याउनु थियो, जागरण ल्याइसकेका छौँ सुर्खेतमा, चाहे देशैभरि अहिले यो खालको जागरण आइसकेको छ। सहकारीका बारेमा धेरै कुरा जानिसकेका छन्, अब जान्नै पर्ने, बुझ्नै पर्ने, गर्नै पर्ने काम मात्र बाँकी के छ भने, सहकारीका माध्यमबाट आर्थिक समृद्धि कसरी गर्न सकिन्छ, यो कुरा अब जटिल छ। धेरै कुरा गरिसकेका छौँ, बाँकी कुरा अब महत्त्वपूर्ण कुरा भनेको आर्थिक समृद्धिको कुरा हो। यो तपाईँको सहकारीले अहिले विभिन्न किसिमका प्रविधि सम्बन्धी धेरै फर्को मारिसकेको त हामीले सुनिसक्यौँ, जस्तो कि अहिले कि सुविधाका कुराहरू अघि
अस्तिले पत्रिकामा धेरै कुरा राख्नुभएको छ, त्यो पुस्तकमा पनि हेर्नुहोस्, मैले त दोहोऱ्याउनु पर्ने जरुरी छैन। यो कर्णाली प्रदेशमै जुन एटिएम सुविधा अहिले यो संस्थाले आफ्ना सियरदनी सदस्यहरूलाई मात्र नभएर समग्र सुर्खेतवासीलाई सामूहिक सेवा जुन प्रदान गरेको छ, यो वास्तवमा सहकारी संस्थाको भावना, यो सहकारी संस्थाको चाहिँ सहकारी प्रतिको माया र सहकारीकै माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ र समाजमा रहेका सबैलाई एक नासले सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यका साथ जुन एटिएम व्यवस्थापन गरेको छ, यो महत्त्वपूर्ण कुरा हो। तपाईँलाई थाहा छ, तपाईँ बैङ्कमा जाँदाखेरि कतिपय ठाउँमा राष्ट्रिय वाणिज्य बैङ्कमा जाँदा लाइन लाग्नुपर्छ, बिहान कहिलेकाहीँ त 7 बजे लाइन लाग्नुपर्छ, दसैँ तिहारको बेलामा 7 बजे लाइन लाग्यो भने 10, 11, 12 बजे पालो आउँछ। कतिपय बुढापाकाहरू त्यही लाइनमै फेन्ट भएको पनि हामीले देखेका छौँ। कतिपय बैङ्कमा पालो कुर्दा कुर्दा छोडेर पनि हिँड्नुपर्ने स्थिति छ। तर आज त्यही त्यो खालको असुविधाबाट सेयर सदस्यहरू र सबैलाई सुविधा होस् भन्ने उद्देश्यले यो जुन खालको एटिएम सुविधा प्रदान गरेको छ, यो महत्त्वपूर्ण सुविधा हो। त्यसो भएको हुनाले यसलाई हामीले चान्चुनी हिसाबले हेर्न हुँदैन र यसको साथसाथै आइएमई व्यवस्था छ। हामी घरैमा बसेर सबै हामीले तिर्नपर्ने शुल्कहरू घरैमा बसेर तिर्न सक्छौँ। यी सबै सुविधा संस्थाले दिएको छ, यो संस्थाको आफ्ना सियरधनीप्रतिको अगाध माया हो। हामीले यस्ता खालका सुविधा प्राप्त गरिसकेका छौँ त अब के गर्नपर्ने जरुर छ भने, यो संस्थालाई मैले अनुरोध गरेँ, संस्थाका सञ्चालक समिति र तपाईँ सम्पूर्ण सियरधनी महानुभावहरू, यो आजको भेला प्रतिनिधिमूलक भन्ने हामीले बुझेका छौँ। यहाँ 12-13 हजार मान्छे ल्याउने त्यो यो अगाडिको फिल्ड चाहिँ भरिन्थ्यो होला, तर यहाँ हामी प्रतिनिधिको रूपमा आएको हुनाले तपाईँहरू अलि अगुवा सियरदनीहरू, तपाईँलाई छानेर तपाईँलाई अरू बाँकी सियर्सहरूले पठाउनु भएको छ। यो आजको सातौँ वार्षिक सांसदबाट के कुरा तपाईँले जान्नुभयो, के बुझ्नुभयो, के छलफल भयो, के कुराको सिकाइ भयो, भोलिका दिनमा योजना के छन्, हाम्रो सहकारी कहाँ बढ्दैछ, के गर्दैछ भन्ने कुराको जानकारी बाँकी सियर सदस्य जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूको चाहिँ घर दैलोमा पुर्याउने जिम्मेवारी तपाईँहरूको पनि हो। यो पुर्याउनुहोस् कि अबको उद्देश्य भनेको अब सबै हामी सियर सदस्यहरू आर्थिक समृद्धि कसरी अगाडि ल्याउन सकिन्छ, कसरी आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने कुरामा मात्रै ध्यान दिन जरुरी छ। अब हाम्रा सियर सदस्यहरू अहिले पनि अघि यहाँ कुरा आइसक्यो, साटाखानीमा, कल्याणमा, रतुमा, गर्पनमा, यो चाहिँ तपाईँको साबिकका लाठीकोली, उत्तरगङ्गा, जरबुटा, हरेक क्षेत्रमा हाम्रा सियर सदस्यहरू छरिएर रहनुभएको छ र यो भूगोल पनि असाध्यै राम्रो छ। उत्पादनका उत्पादनमा यो अत्यन्तै भरलाग्दो भरसिल्लाग्दो क्षेत्र पनि छ, यहाँको भूगोल वातावरणले दिएको छ। जसरी यो अहिले सहकारले नयाँ नयाँ प्रविधि सुर्खेतमा भित्र्याएको छ, त्यसरी नै अब यो सञ्चालक समिति तपाईँ सबै हामी सबै मिलेर गणेश जल बहुद्देश्य सहकारी संस्थाले उत्पादन गरेको एउटा व्यवसाय क्षेत्र के हो त, अब प्रशस्त मात्रामा दुध उत्पादन गरेर दुधका परिकारहरू बनाएर ती दुधका परिकारहरूमा गणेश जलको लोगो अब लाउन बाँकी छ है। दुधका परिकारमा गणेश जल भनेर बाहिर लोगो लाउन बाँकी छ। तपाईँ हामीले उत्पादन गरेको अर्ग्यानिक खाद्य वस्तु, अर्ग्यानिक तरकारी, अर्ग्यानिक फलफुलमा यो कर्णाली प्रदेश मात्र नभएर देश नेपालका हरेक कुना काप्चामा गणेश जलले उत्पादन गरेका, गणेश जलका सियर सदस्यले उत्पादन गरेको, गणेश जलमा रहेका सियर सदस्यहरूको व्यवसायबाट उत्पादन भएका वस्तुहरूको पहिचान हुने गरी हामीले उत्पादन गरेका वस्तुहरू यो ठाउँमा खपत गर्ने र खपत बाँकी भएका बजारीकरण बाहिर पठाउने र त्यसमा गणेश जलको लोगो लगाउन अब जरुरी छ। यसको लागि कहाँ के गर्न सकिन्छ,
रतु में के उत्पादन कर सकता अब रतु तीर का हमारा शेरधनी ध्यान दिखने भो साठाखानी का कुना काप्चा में कल्याण में तेस पच्ची नेटा लगायत तब गर्पन पामका औलचिंग मटेला लगायत त्यां के उत्पादन कर सकता रो उपत्य भित्र के उत्पादन कर सकता इसको एकदम ठोस योजना बनाएर यो चाह संचालक समिति सब हमी सब बसर योजना बनाकर अगड़ी बढ़ना जरूरी हमारा जो जी बेरोजगार दीदी बहनी दाजू भाई सबैलाई रोजगारी में लगने खाले वातावरण सृजना करना जरूरी त्यो गर्न सकियो र सबै कामयाबी भए सबै कामकाजमा व्यस्त भए सबैले रोजगारी पाए भने आम्दानीका स्रोतहरू बढ्छन् आम्दानी बढ्यो स्रोतहरू बढ्यो भने मात्रै यहाँ प्राप्त भएका जो अहिले प्रवृत्तिहरू छन् नि यी प्रयोग हुन्छन् नत्र भने हामी सामान्य शेयर सदस्यहरूका लागि बैंकमा पैसै छैन भने एटीएमले के गर्ने हो छोराछोरी कमाउन विदेश गएकै छैन भने आइएमले के गर्ने हो हामीसँग आर्थिक स्रोतै छैन भने तिर्न पर्ने कर कहाँबाट तिर्ने हो गाह्रो हुन्छ त्यसकारण यी प्रविधिहरूलाई आफूले उपयोग गर्ने गरी यी प्रविधिहरूलाई अझ आफू मैत्री बनाउनको लागि सबैभन्दा महत्त्वपूर्णका आर्थिक उत्पादनमा हामी जोड दिन जरुरी छ व्यवसायीकरण गर्न जोड दिन जरुरी छ हामी त्यतिकै बसेर समय खेर हालेर हामी समय बिताउन हुँदैन त्यसो भएको हुनाले अब यो गणेश जल बौद्धिक सहकारीले आगामी दिनमा 13-14 हजार शेयर सदस्यहरूको क्षमता आवश्यकता र पहिचानका आधारमा कुन ठाउँमा कुन क्षेत्रमा के व्यवसाय गर्न सकिन्छ त्यही अनुसारको सहकारीका शेयर सदस्यहरूलाई काय नेपाल सरकारबाट आए प्रदेश सरकार अथवा स्थानीय सरकारबाट अनुदानको व्यवस्था गरेर हुन्छ या कुनै अन्य दात्री निकायहरूसँग सहयोग लिएर हुन्छ या आफैसँग भएको स्रोत साधनले ऋण दिएर त्यो व्यवसाय सञ्चालन गर्न सकिन्छ देखिने गरी सबैले बुझ्ने गरी र धेरैभन्दा धेरै युवा युवतीहरूले आफ्नो चाहिँ उद्योग व्यवसायमा काम गरेको देखिने र भोलि यो भिडियो क्यामेरा तपाईँको चाहिँ टेलिभिजनबाट गणेश जल बहुद्देशीय सहकारी संस्थाले उत्पादन गरेको चिज भनेर आँखाले जलजली देखिने गरी देखाउने गरी अब लाग्न जरुरी छ यही काममा यो संस्था पनि लागोस् त्यसमा साथ दिन तपाईँ 13-14 हजार शेयर सदस्यहरू लाग्नुहोस् हामी पनि यो संस्थाका सल्लाहकारमा रहेकाहरूले पनि तपाईँलाई के सल्लाह दिनुपर्छ कहाँ सहयोग गर्नुपर्छ कहाँ समन्वय गरिदिनुपर्छ त्यो गर्न तयार छौँ र विशेष त जिल्ला सहकारी सङ्घ सुर्खेत राष्ट्रिय सहकारी सङ्घको महासङ्घको सञ्चालक त हुनुहुन्छ हामी जिल्लाबाट दिनुपर्ने सेवा सुविधा समन्वय सहकार्य के गर्नुपर्छ त्यसको लागि जिल्ला सहकारी सङ्घ यो गणेश जल बौद्धिशी सहकारी संस्थाको उन्नति र प्रगतिका निमित्त हर हमेसा सहयोग गर्न तन तयार छ यसको लागि कुनै समस्या भएन आग्रह हाम्रो मात्रै के हो भने तपाईँ सबै शेयरधनीहरू अब उत्पादनमुखी हुनुहोस् उत्पादनलाई जोड दिनुहोस् उत्पादन गरेका वस्तु आफ्नो घर परिवारमा प्रयोग गरेर बिक्री गर्ने र त्यसबाट आय आर्जन गर्ने वातावरण तपाईँहरू तयार गर्नुहोस् मेरो यो महिनाको आम्दानी यति भयो सामान्य एउटा लेबरको महिनामा 15 हजार हुन्छ भने हामी त लेबर त होइन हामी मालिक हो आफ्नै बारी कान्ला पाखा पखेरा उद्योग धन्दामा काम गर्ने मालिक हो लेबरभन्दा त मालिकले बढी नै कमाउँछ त्यसो भए म मालिक हौँ कम्तीमा पनि मेरो 1000 वार्षे मालिकले दैनिक मैले आर्जन गर्नुपर्छ मैले यो आर्जन गर्न सकिनँ भने मेरो घर व्यवहार पनि चल्दैन मेरो संस्था पनि बलियो हुँदैन मेरा छोराछोरीले राम्रो स्कुलमा पनि पढ्न पाउँदैनन् म अस्वस्थ हुँदा उपचार गर्न पनि पाउँदैन मैले यो उत्पादन गर्नै पर्छ भन्ने प्रतिबद्धता जाहेर गरेर त्यही अनुसारको व्यवसाय रोजेर काम गर्नुपर्छ त्यो अनुसार काम गर्न सकियो भने हामी सफलता प्राप्त गर्न सक्छौँ र यो सहकारीको उद्देश्य पनि पुरा हुन्छ यो सहकारी सफल हुन्छ सहकारी सफल हुनु भनेको तपाईँहरू सफल हुनु हो तपाईँहरू सफल हुनु भनेको समाज आर्थिक समृद्धि र सङ्घ सुर्खेतका अध्यक्ष तथा आजका कार्यक्रमका विशेष अतिथि अमृत कुमार विश्वज्यू धेरै राम्रो सल्लाह सुझावसहित आफ्ना भनाइहरू राखेर जानुभएको छ यो सँगसँगै हामीसँग उत्कृष्ट शेयर सदस्य मध्येका विभिन्न क्षेत्रमा काम गरिरहनु भएका शेयर सदस्यज्यूहरूको लागि सम्मान कार्यक्रम पनि छ र यो सँगसँगै हामीसँग आर्थिक वर्ष 2075 क्षेत्रका लागि प्रस्तावित
वार्षिक नीति तथा कार्यक्रम पनि रहेको हुँदा आजका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष श्री प्रेम कुमार विश्वज्यूबाट आर्थिक वर्ष 2075 क्षेत्रका लागि प्रस्तावित रणनीति नीति तथा कार्यक्रमहरूलाई भाषण गरी र बिचमा केही हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ यसलाई पनि अगाडि बढाइदिनु लागि अनुरोध गर्दछु। यस सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। म सम्बोधनलाई जोडिन आर्थिक वर्ष 2075 क्षेत्रका लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूको हातमा प्रतिवेदन छ, पेज नम्बर 16 हेर्नुभयो भने प्रष्टै हुनुहुन्छ। म यो किन पनि अनुरोध गरिरहेको छु भन्दा यहाँहरू संस्थाको सदस्य हुनुहुन्छ, सदस्य भनेको सहकारीको मालिक हो, मालिकले सबै कुरा थाहा पाउनुपर्छ। संस्थाले दिने सेवा सुविधा, संस्थाले आर्जन गर्ने विभिन्न खालका योजनाहरू, संस्थाले बनाउने खालका विभिन्न खालका पद्धतिहरू सबै कुरा थाहा पाउनुपर्छ। त्यो भएको हुनाले पनि यहाँहरूलाई हामीले प्रतिवेदन दिएका छौँ यो अध्ययन गर्नुहोला। र मैले यसलाई सम्बोधनलाई मैले यथोचित राखेँ र विभिन्न समयमा संस्थाले सञ्चालन गरेका सबै खाले नीति र कार्यविधिहरूलाई सहकारी विभागबाट समय समयमा जारी हुने निर्देशन र मापदण्ड संस्थाको वार्षिक नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न बलियो पृष्ठपोषणका रूपमा रहनेछन्। संस्थागत विकासका लागि अति महत्त्वपूर्ण मानिएका निम्नलिखित अवधारणागत क्षेत्रहरूलाई यस वार्षिक नीति तथा कार्यक्रमले केन्द्रित गरेको छ। वित्तीय सक्षमता, आन्तरिक व्यावसायिकता, सहकार्य र सहभागिता, नीति विधि र प्रविधि र सृजनशीलता, वित्तीय समावेशिता, सदस्य सेवा, सिकाइ तथा वृद्धिको निरन्तरता, प्रवर्धन र विस्तार, सुशासन र जवाबदेहिता, उत्पादन तथा सेवामा विविधीकरण। यस वर्षदेखि वार्षिक साधारण सभा सञ्चालनका लागि कार्यविधि तयार गरी सोही कार्यविधि अनुसार सदस्यमध्येबाट छनौट गरी भई यहाँ उपस्थित भएका छौँ। यस प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमलाई प्रतिनिधिको चयनको समयमा नै प्रस्तुत गरी व्यापक छलफल गरिएको र सदस्यहरूबाट प्राप्त सुझाव र सल्लाहका आधारमा थप परिमार्जन र परिष्कृत गरी प्रस्ताव गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमलाई वित्तीय तथा गैर वित्तीय गरी मुख्य दुई भागमा विभाजन गरिएको नीति तथा कार्यक्रमले आकर्षित गर्ने बहुद्देशीय सहकारी संस्था सञ्चालनका सिद्धान्त र कार्यक्रम कार्यान्वयन पश्चात हासिल हुने अपेक्षित प्रतिफलसहित प्रस्तुत गर्ने प्रयास हामीले गरेका छौँ, जुन यस प्रकारले रहेको छ। म संक्षेपमा म यहाँहरूलाई भने यो यहाँहरूको हातमा प्रतिवेदन पनि छ, हल्ला नगरिकन सुनिदिनु होला। कार्यक्रम सिद्धान्त र अपेक्षित प्रतिफलका रूपमा पनि हामीले यसलाई लिएका छौँ। जस्तो नियमित तर्फमा सदस्यबाट विभिन्न प्रकारका बचत समयभित्र सङ्कलन गरिनेछ। सिद्धान्तमा सदस्यलाई सेवा, अपेक्षित प्रतिफलमा योजनाअनुसार बचत सङ्कलन तथा ऋण लगानी रहेको छ। यहाँले हेर्नु होला, मैले यो सबै पढ्न भ्याउँदिनँ किनभने समय एकदम छोटो छ, यो छोटो यो दिनचर्या छ, त्यो भएको हुनाले छोटो समयलाई हामीले पाबन्दीलाई पनि हेरौँ। त्यसै गरी नीतिगत कार्यक्रमतर्फमा संस्थाका असल उत्कृष्ट सदस्यलाई प्रेरित ठाउँमा अध्ययन तथा अवकलन भ्रमणको आयोजना गरिनेछ भनिएको छ। सिद्धान्तमा अनवरत शिक्षा र प्रतिफलित प्रतिफलमा अन्य संस्थाको बारेमा जानकारी हुनेछ, अरू संस्था कसरी सञ्चालन भएका छन् भन्ने कुरा हामीलाई जानकारी हुनेछ, थप नयाँ कुरा सिक्न हामीले सक्नेछौँ, आफ्नो क्षेत्र कार्य आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रअनुसारको कार्य गर्न हामी सक्नेछौँ र सबै कुरा बुझिसकेपछि कार्य गर्न हामी सक्षम हुनेछौँ र कारोबारमा पनि वृद्धि हुनेछ भन्ने खालका नीतिगत कार्यक्रमहरू रहेको छ। त्यसै गरी संस्था विकासतर्फमा संस्थाको पुँजी वृद्धिका लागि यस आवभित्र चुक्ता सेयर पुँजी 2 करोड पुर्याउने भन्ने एउटा महान लक्ष्य हामीले लिएका छौँ। त्यसमा सिद्धान्तमा वित्तीय स्थिरता र अपेक्षित प्रतिफलमा संस्थाको वित्तीय संरचना र सन्तुलित र मजबुत बनाउनको लागि आवश्यक छ। वित्तीय थप पुँजी परिचालित र वित्तीय सक्षमताका लागि हामीले संस्थागत विकासतर्फको कार्यक्रमलाई अगाडि जोडेका छौँ। त्यसै गरी हामीले दैनिक बचत सङ्कलन कार्यक्रमलाई थप व्यवस्थित तथा आधुनिकीकरण गर्नका लागि मोबाइल ट्याप मार्फत बचत सङ्कलन अहिले हामीले गरिरहेका छौँ, जो अलिकति अरू सहकारीहरूभन्दा पनि अलिकति फरक भयो। सदस्यले आफ्नो घर दैलोमै बचत कति छ आफ्नो खातामा भनेर हेर्न पाउनुहुने भयो।
र मैले ऋण दिनमा कति किस्ता तिर्नु पर्छ, कसरी ब्याज लागेको छ, किस्ता कसरी घटेको छ, त्यो पनि कर्मचारीले एकैछिनमा देख्ने भएको हुनाले त्यो ट्याब मार्फत एकदम सहज भएको छ। जो सदस्य कार्यालयमा आएर मेरो मिनी स्टेटमेन्ट दिनु पऱ्यो, मेरो कति छ बचत, मेरो पासबुक चेक गरिदिनु पऱ्यो भन्ने खालका झन्झटहरू मुक्त भएका छन्। यी कुराहरूलाई पनि हामीले यसमा जोडेका छौँ। त्यसै गरी संस्थाको कार्य स्वीकृत कार्यक्षेत्रभित्र सहकारी संस्थाहरूको सहकार्य र एकीकरणको अभियानलाई सघन रूपमा अगाडि बढाउने भन्ने हामीले एउटा अभियानका रूपमा लिने भनेका छौँ। सिद्धान्तमा सामाजिक उत्तरदायित्व र अपेक्षित प्रतिफलमा संस्थाको प्रभाव क्षेत्रमा विस्तारित व्यवसायमा विस्तार, सदस्य र ऋणमा विस्तार, व्यवस्थापनमा थप हौसला, स्वीकृत कार्यक्षेत्र रहेको छ। त्यसै गरी नीतिगत कार्यक्रमतर्फ सञ्चालक समिति, लेखा समिति, सुपरिन्टेन्डेन्ट समिति एवं अन्य उपसमिति तथा विभिन्न क्षेत्रमा रहेका व्यवस्थापन उपसमितिहरूको क्षमता अभिवृद्धिका लागि सहकारी व्यवस्थापन तालिम, वित्तीय नेतृत्व विकास तालिम, वित्तीय साक्षरता जोखिम व्यवस्थापन, सेवाको उत्पादन तथा बजारीकरण गरी कम्तीमा एकवटा आन्तरिक तथा र बाह्य अवलोकन भ्रमणको व्यवस्था गरिनेछ भन्ने खालको हामीले नीतिगत कार्यक्रममा राखेका छौँ। जस्तो सिद्धान्तमा अनवरत शिक्षा, अपेक्षित मुख्य प्रतिफलमा क्षमता वृद्धि, कार्यशैलीमा परिवर्तन, मूल्याङ्कन तथा अनुगमन, सहभागिता तथा योजना, प्रभावकारी कार्य सम्पादन रहेको छ। त्यसै गरी संस्थागत विकासतर्फ हामीले संस्थाद्वारा विभिन्न क्षेत्रमा सञ्चालित सेवा केन्द्रहरूको स्तर उन्नति गरी एकीकृत सेवा सञ्चालनलाई निर्धार दिँदै अत्याधुनिक एवं थप प्रवृत्ति मैत्री बनाइनेछ भन्ने हामीले संस्थागत विकासतर्फ गरेका छौँ। सिद्धान्त सदस्य सेवा, अपेक्षित मुख्य प्रतिफलमा चुस्त र प्रभावकारी सेवा, सेवा ग्रहणमा सहजता, कार्य सम्पादनमा सजिलो, सदस्य तथा कारोबारमा वृद्धि, छवि विस्तार र व्यावसायिकता भन्ने हामीले जुन अपेक्षित मुख्य प्रतिफलमा राखेका छौँ। आदरणीय शेर सदस्यज्यूहरू, यहाँहरू एक वर्ष अगाडि गर्नुभएको अमूल्य विश्वासका साथ वर्तमान सञ्चालक समिति लगायत मलाई प्रदान गर्नुभएको जिम्मेवारी, आफ्नो क्षमता, सिप, समय र अनुभवको आधारमा रही समग्र कामहरू यस कार्यकालमा सम्पादन गर्ने प्रयास गरेको छु। प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन ल्याउनको लागि तपाईँ सम्पूर्ण शेर सदस्यज्यूहरूको अतुलनीय योगदान रहने कुरा म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यस संस्थामा अधिकतम सहभागी भएमा मात्र यी नीति तथा कार्यक्रमहरूले उपलब्धि हासिल गर्न सक्नेछ। तसर्थ प्रस्तुत गरिएको नीति तथा कार्यक्रम मेरो अपेक्षा भनेको तपाईँ हामी सबै संस्थामा नियमित सहभागिता हो भन्ने मलाई लागेको छ। गत आर्थिक वर्षभरि नै कुनै न कुनै तहमा संस्थासँग आबद्ध हुनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाको चालु अब 2075 क्षेत्रको प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम श्रवण गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी बन्द सत्रमा व्यापक छलफल गर्नेछौँ। यहाँहरू सबैजनालाई बन्द सत्रको छलफलपछि मात्रै जानुहुन म अनुरोध गर्न चाहन्छु र म यस सँगसँगै सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु। हाम्रो अतिथिज्यूहरूलाई बाहिर अन्य कुनै काममा जानुपर्ने अलिकति व्यस्तता भएको भएर हामीले शेर सदस्य र कर्मचारीलाई सम्मान गर्दैछौँ। धेरै सदस्य हुनुहुन्छ, धेरैजना कर्मचारी हुनुहुन्छ, त्यो मध्ये पनि सबैजना कर्मचारीको नजरमा, व्यवस्थापनको नजरमा र संस्थाको नजरमा कुन सदस्य कसरी रहनुभयो भन्ने कुरा सम्मानले यहाँ इङ्गित अवश्य पनि गर्नेछ। सम्मान भन्ने कुरा धेरै ठुलो कुरा हो, जो कि धेरैजना सदस्य हुनुहुन्छ। अघि सचिवज्यूले भन्नुभएको छ हामीसँग 14-15 हजारजना बचत सदस्य हुनुहुन्छ, त्यसमा जम्मा सदस्य भनेको हामीसँग जम्मा सदस्य भनेको 4,620 जना हुनुहुन्छ। हामीसँग 1,000 भन्दा माथिको सेयर लगेको सङ्ख्या भनेको 4,620। हामीसँग बचत सदस्य जो 100 रुपियाँको सेयर लिनुभएको छ त्यो सदस्यहरूले हामीले 1,000 भन्दा माथिको रेकर्ड मात्रै हामीले राख्ने भनेको छौँ। र अबको 6 महिना हाम्रो एकदम काम गर्ने शैली, संस्था विकासको लागि गर्ने सबै खाले परिपाटीलाई अलिकति परिवर्तन ल्याएर हामी 14,000 सदस्यलाई चाहिँ 1,000 भन्दा माथि न्यूनतम 5,000 सेयर पुगाउने अभियानमा हामी लागेका छौँ। त्यो अभियानलाई यहाँहरूले साथ दिनुहुन्छ भन्ने कुरा म जोड्न चाहन्छु। र म छोटोमा संस्था सञ्चालन भएको 7 वर्ष भएछ,
झोलामा भएको सहकारी सञ्चालन भएको दुई वर्ष जम्मा भयो। दुई वर्षमा यति धेरै हामीले काम गऱ्यौँ, अफिसको डेकोरेसन राम्रो बनायौँ, एटिएम सेवा राम्रोसँग सञ्चालन गऱ्यौँ, यहाँ तल चाहिँ म एसएमएस ब्याङ्किङ सेवा सुरुवात गऱ्यौँ। भित्र हेर्दै जानुभयो भने मनी ट्रान्सफरका विभिन्न सेवाहरू सञ्चालन गऱ्यौँ। अब गणेशल दिनमा साँझमा पनि बिदामा पनि भनेर यहाँ हामीले 365 दिन ब्याङ्किङ सेवा साथमा सन्ध्याकालीन काउन्टरको सुरुवात हामी आजदेखि गर्दैछौँ। त्यसै गरी गणेशल स्वास्थ्य बिमा कार्यक्रम पनि हामीले गरेका छौँ। सबै गर्ने जति हामीले गऱ्यौँ, अब हामीले नयाँ काम हामी गर्दैनौँ। यी गरेका कामलाई व्यवस्थित गराउनको लागि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म स्वास्थ्य विकासको लागि विभिन्न भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू हामी जोड्नतिर लाग्यौँ। अब त्यसलाई व्यवस्थित बनाउनको लागि सदस्यहरूको व्यवसाय छनौटदेखि लिएर सदस्यले हरेक खालका व्यवसाय कुन तरिकाले गरिरहेको छ भन्ने कुराहरू जो अघि हाम्रो सहकारी ब्याङ्कको सञ्चालक जो हरिहरनाथ योगी सरले पनि सुझाव दिनुभएको छ, हाम्रो यस संस्थाको सल्लाहकार जिल्ला सहकारी सङ्घको अध्यक्षज्यूले पनि सल्लाह दिनुभएको छ, यस कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री दल रावतज्यूले पनि सल्लाह सुझाव दिएर जानुभएको छ, कृषि सहकारी सङ्घको अध्यक्षज्यूले पनि सल्लाह दिएर जानुभएको छ। ती सल्लाहलाई आधार मानि हामी अगाडि बढ्ने कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु र यो सम्मान कार्यक्रममा सरेक होइदिनको लागि कर्मचारी साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गरेँ र त्यसै गरी सम्मान ग्रहण गरिदिन हुनको लागि हामी बाल बचतबाट सम्मान गर्दैछौँ। बाल बचतमा हामीले गत सालदेखि हामीले सम्मान गर्दै आएका छौँ। नियमित हामी उत्कृष्ट, कसैले धेरै 2000 हाल्ला, कसैले 100 रुपियाँ हाल्ला, त्योसँग हामीले सरकार राख्दैनौँ। तर नियमित बचत हुनु पऱ्यो, त्यो बचत 6 महिना नियमित भएर मात्रै भएन, त्यो वर्ष दिन पुग्नु पऱ्यो र त्यो बचत कुनै न कुनै ठाउँमा चाहिँ बाल बचतको पैसा बुवाले या त आमाले अर्को ठाउँमा खर्च गरिदिएर भएन, त्यो खालको एउटा संस्थाको नियम बनाएका छौँ हामीले। त्यसले गर्दाखेरि बाल बचतको लागि हामी सम्मान गर्दैछौँ। सुशान्त काफ्ले हुनुहुन्छ, उहाँलाई सम्मानका लागि म अगाडि ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुशान्त काफ्ले हुनुहुन्छ, कर्मचारी साथीहरू बाहिर सदस्यज्यूहरूलाई भित्र पठाइदिनु होला। सुशान्त काफ्लेलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणका लागि र सम्मान गरिदिन हुनका लागि। यस संस्थाका सल्लाहकार, यस कार्यक्रमका विशिष्ट अतिथि र राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकज्यू दुवैजनालाई मैले यो सम्मान कार्यक्रममा सहभागी होइदिनको लागि म अनुरोध गर्न चाहेँ। त्यसै गरी उहाँलाई पठाइदिनु होला। मैले ऐच्छिक बचत जस्तो चेक खातामा हामीले 2 जनालाई सम्मान गर्दैछौँ। यस संस्थाले सञ्चालन गरेको ऐच्छिक खाता भनेको चेक खाता, कारोबार हो पैसा राख्ने निकाल्ने, त्यो कारोबार गर्न उत्कृष्ट हुनुभएको छ। सुशान्त काफ्ले आउनु भएको छ, उहाँलाई राखिदिनु न म्याम। यहाँ छ, यहाँ सुशान्त काफ्ले, त्यो पनि उडाइदिनु। सुशान्त काफ्ले को आमा हुनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मान ग्रहणका लागि। आफ्नो स्थानमा बसिदिनु होला। र त्यसै गरी म अतिथिहरूलाई फेरि उठ्न अनुरोध गरेँ। चन्द्रकला आचार्य, ऐच्छिक बचत खातामा उत्कृष्ट कारोबार गर्ने चन्द्रकला आचार्यज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु, चन्द्रकला आचार्य। त्यसै गरी चन्द्रकला आचार्य या त उहाँको श्रीमान विष्णु आचार्य को हुनुहुन्छ अगाडि आइदिनु होला। त्यसै गरी थानेश्वर कडेल कहाँ हुनुहुन्छ, सम्मान ग्रहणका लागि अगाडि आइदिनु होला। उहाँलाई ऐच्छिक बचत तर्फ हामीले सम्मान गर्दैछौँ। माला छ, टेप कहाँ छ ल्याउनु त।
चन्द्रकला आचार्य उहाँ आउनु भएको छैन जस्तो लाग्यो, एकैछिनमा हामी समावेश गराउँला आउनु भयो भने। सैनिक बचततर्फ हामीले उत्कृष्ट तिनजनालाई सम्मान गर्दैछौँ। उत्कृष्ट सम्मान ग्रहण गरिदिनु हुनका लागि शेयर सदस्य निशा ढकालज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। निशा ढकाल, त्यसरी कुमारी धनमाया ढकाल र गङ्गबहादुर मगर, तिनजना अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। निशा ढकाल हुनुहुन्छ, त्यसै गरी कुमारी धनमाया ढकाल, कर्मचारी साथीहरू बाहिर शेयर सदस्य हुनुहुन्छ भने भित्र पठाइदिनु होला। निशा ढकाल, कुमारी धनमाया ढकाल, गङ्गबहादुर मगर, त्यसै गरी ज्येष्ठ नागरिक सम्मानतर्फ म लागेँ। ज्येष्ठ नागरिक सम्मान बचत हामीले विगतका वर्षहरूदेखि गर्दै आएका छौँ, हामीले एकजनालाई मात्रै गर्छौँ। हामीले अघिल्लो साल पनि गऱ्यौँ र यो वर्ष पनि हामी गर्दैछौँ। ज्येष्ठ नागरिक सम्मान बचततर्फ उत्कृष्ट यो संस्थाप्रति इमान्दार वफादार भई सदस्यको हैसियतमा बस्नुहुने शेर सदस्य हुनुहुन्छ एक प्रसाद उपाध्यायज्यूलाई म अगाडि आएर सम्मान ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। एक प्रसाद उपाध्याय, त्यसै गरी विशेष आवधिक बचत मुद्दतीतर्फ विशेष आवधिक मुद्दती बचततर्फ उत्कृष्ट हुने दुईजना हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। ममिता शाह अगाडि आइदिनु होला। राजकुमारी चौधरी हुनुहुन्छ, ममिता शाह, त्यही मलाई अगाडि लगाइदिए पनि हुन्छ। अब अगाडि उपाध्याय सर हुनुहुन्छ, कर्मचारी साथीहरू भित्र पठाइदिनु होला। त्यसै गरी उत्कृष्ट शेयर सदस्यतर्फ सम्मान ग्रहण गर्नको लागि पद्मखर जयसीज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। पद्मखर जयसीज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। म त्यसै गरी लघुवित्ततिर्फ पनि म गएँ। सम्मानका लागि लघुवित्त कार्यक्रमतर्फ हामी सम्मान गर्दैछौँ। केन्द्र प्रमुख या त उपप्रमुख अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। शान्ति गणेशल महिला विकास केन्द्र वीरेन्द्रनगर 10 घुसुराको केन्द्र प्रमुखज्यू अगाडि आइदिनु होला। त्यसै गरी पिफल चौतारी गणेशल महिला विकास केन्द्र वीरेन्द्रनगर 13 करेखोला, तपाईँहरू उत्कृष्ट हुनुभएको छ यो वर्षको, अगाडि आइदिनु होला सम्मान ग्रहणका लागि। त्यसै गरी मनोकामना गणेशल महिला विकास केन्द्र मणिकापुर, यहाँहरू अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। शान्ति गणेशल महिला विकास केन्द्र नम्बर 3, पिपल चौतारी महिला विकास केन्द्र नम्बर 18, मनोकामना महिला विकास केन्द्र, त्यसै गरी मनोकामना महिला विकास केन्द्र केन्द्र नम्बर 1। यो सम्मान ग्रहण गरिदिनु हुनको लागि सहकारी ब्याङ्कका सञ्चालकज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला बहुदेशीय सङ्घका सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। सम्मान स्वरूप ताली बजाइदिनु होला। त्यसै गरी पिपल चौतारी गणेशल महिला विकास केन्द्र करेखोला, पिपल चौतारी
गणेश जल महिला विकास केन्द्र केन्द्र नंबर 18 मनोकामना गणेशल महिला विकास केन्द्र मनोकामना गणेशल महिला विकास केन्द्र मणिकापुर हुनुहुन्न त्यसैगरी हामी लेखबेसी तर्फ लाग्छौं लेखबेसी सिस्नेरी गणेशल महिला विकास केन्द्र नम्बर 20 कुइने गणेशल महिला विकास केन्द्र 38 गंगटे गणेशल महिला विकास केन्द्र 16 सदस्यजी हुनुहुन्न भने गंगटे संकलन केन्द्रका कर्मचारी रमेश भाइलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु आफ्नै सेवा केन्द्रबाट वितरण गर्नु होला तीन जना गएको छुट्टी आफ्नो संकलन केन्द्रबाट वितरण गरिदिनु होला धेरै धेरै धन्यवाद रुद्र सर हरि सरलाई अब म अन्तिममा छु वीरनगर 15 र 16 रहनुहुने लघुवित्त केन्द्रहरू दुईटा वडाका केन्द्र हामी त्यो एउटा भिउचुला सङ्कलन केन्द्र बनाएका छौँ त्यहाँ सङ्कलन केन्द्र अन्तर्गतका सदस्यहरूलाई सम्मान तर्फ लाग्छौँ दुईवटा केन्द्रलाई सम्मान गर्दैछौँ देवस्थान गणेशल महिला विकास केन्द्र केन्द्र नम्बर 49 देवस्थान महिला विकास केन्द्र त्यसै गरी नवसृजनशील गणेशल महिला विकास केन्द्र नम्बर 50 अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र सम्मान गरिदिनु हुनका लागि यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक ज्यू कृषि सहकारी सङ्घका अध्यक्ष ज्यूलाई म अनुरोध गर्न चाहन्छु यो नवसृजनशील महिला विकास केन्द्र नम्बर 50 गइसक्नु भएको छ भने हजुरले ग्रहण गरिदिनु पऱ्यो धन्यवाद युवराज सर र हाम्रो छुटेको कोही हुनुहुन्छ भने म एकचोटि फेरि नाम वाचन गरेँ शेर सदस्यतर्फ उत्कृष्ट शेर सदस्य पद्माकर जैसी हुनुहुन्छ उहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला त्यसै गरी विश्वकुमार साईलाई उत्कृष्ट रेमिटेन्स मा कारोबार गरेको हुनाले हामीले उहाँलाई सम्मान गर्ने भनेका थियौँ त्यसै गरी एक प्रसाद उपाध्याय सर हुनुहुन्छ भने आइदिनु होला यदि हुनुहुन्न भने हामी कर्मचारी मार्फत र कार्यालयमा बोलाएर यहाँहरूलाई सम्मान गर्ने म जानकारी गराउन चाहन्छु र म एकपटक साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छु त्यसपछि हामी हाम्रो कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्छ राष्ट्रिय सहकारी सङ्घको सञ्चालकज्यूलाई बोल्न दिएर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र हाम्रो सुशीला बहिनीलाई आफ्नो नृत्य प्रस्तुत गरी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र यो सम्मान कार्यक्रम र यो संस्थाको अब 75-76 वार्षिकनीति तथा कार्यक्रम प्रस्तुत गरेँ म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु श्रवण गरेकोमा र शेर सदस्यज्यूहरू सम्मानित हुनुभएको छ उहाँहरूको हरेक तरिकाबाट हामीले मूल्याङ्कन गरेर सम्मान गरेका हौँ सम्मान पाउनुहुने सबैलाई धेरै धन्यवाद जसले सम्मान पाउनु भएन बाँकी पालो भनेको अर्को वर्ष तपाईँहरूकै नै हो संस्थासँग राम्रो तरिकाले जति सकिन्छ आफ्नो मनले देखासिखी गरेर संस्थामा राम्रो कारोबार देखाउने होइन आफ्नो मन ले चाहेर आफ्नो क्षमताअनुसार आफूले ऋण चलाउने आफ्नो क्षमताअनुसार बचत गर्ने संस्थाको कुरा नकाट्ने नसोधेको कुरा संस्थामै आएर जवाफ खोज्ने लगायतका कुराहरू पर्दछन् म यो सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु
पनि समय भएसम्म धेरै छन् भन्नुभएको छ उहाँले जतिसक्दो समयले हामीलाई साथ दिएसम्म तपाईँहरूलाई अन्तिमसम्म यस्तै नाचहरू देखाउने प्रयास गर्नेछौँ हामीले यो सँगसँगै हामी उद्घाटन सत्रको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ अब यहाँहरूसँग हामी धेरै भलाकुसारी गर्ने धेरै लम्बाइ चौडाइ गरेर बस्ने समय पनि छैन समयले बिस्तारै नेटो काट्दैछ त्यस कारणले गर्दा फेरि हामीले जतिसक्दो मैले अघि पनि बोलेको थिएँ कार्यक्रमलाई जतिसक्दो छोटो मिठो र प्रभावकारी बनाउनतिर लानेछौँ भनेर पनि मैले यहाँहरूको माझ अघि नै बोलिसकेको छु अब हामी लगभग अरि अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ र सम्पूर्ण सम्मानित हुनुहुनुप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र चाहन्छौँ पनि आगामी दिनमा यहाँहरूको पाला आओस् अर्को पटक यहाँहरूलाई सम्मान गर्न पाऊँ भन्ने पनि गणेशल बौद्ध सहकारी संस्थाले आशा लिएको छ यस सँगसँगै यस संस्थालाई अगाडि बढाउनका लागि अरात्र खट्नुहुने कर्मचारी साथीहरूलाई पनि हामीले सम्मानको दायरामा ल्याएका छौँ सञ्चालक समितिले लगायत विभिन्न उपसमितिका पदाधिकारी शेर सदस्यजीहरूको लगायतको मूल्याङ्कनबाट केही कर्मचारी साथीहरूलाई पनि हामीले सम्मानको दायरामा ल्याएका छौँ उहाँहरूलाई पनि सम्मानितका लागि अनुरोध गर्न चाहन्छु यो सँगसँगै मसँग केही प्रमाणपत्रहरू छन् सायद दोसला फुलमाला बच्चासम्म हामीले कर्मचारी साथीहरूलाई लगाउने प्रयास गर्नेछौँ मसँग यहाँ पढेर सुनाउनुभन्दा पनि उहाँलाई सम्मान पत्र हो सायद काम गरे बापत र संस्थाप्रति एकदमै धैर्य धारण र अनुशासितपूर्वक काम गरेर पनि उहाँ सम्मानित हुनुभएको होला भन्ने मैले विश्वास लिएको छु सँगसँगै मैले ढिलो नगरी हाम्रो यस गणेशल बहुद्देशीय सहकारी संस्थाका म्यानेजर प्रबन्धक हुनुहुन्छ रङ्गा बहादुर सिंह उहाँलाई सम्मानका लागि अनुरोध गर्न चाहन्छु कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु रङ्गा बहादुर सिंह कहाँ हुनुहुन्छ यो सँगसँगै भगवती कुमारी साईज्यू पनि सम्मानित हुनुभएको छ उहाँलाई पनि मैले सम्मान ग्रहणका लागि एक छेउमा आइदिनु लागि अनुरोध गर्न चाहन्छु हाम्रा म्यानेजर साहब अघि नैदेखि यो फोटोग्राफरमा एकदमै समय दिनुभएको छ यो सँगसँगै बाहिर रहनुभएका हाम्रा सहभागीज्यूलाई भित्र प्रवेशका लागि र भित्र ठाउँ खाली रहेकाले पनि सहभागीलाई अनुरोध गर्न चाहन्छु कृपया कर्मचारी साथीहरू
यसै संस्थाका म्यानेजर रङ्गाबहादुर सिंहलाई सम्मानका लागि अनुरोध गर्न चाहन्छु र वितरणका लागि हाम्रा यसै संस्थाका लेखा समितिका सदस्य हुनुहुन्छ रामबहादुर नेपालीज्यू, कृपया यो प्रमाणपत्र हाम्रा सञ्चार समितिका सदस्य हुनुहुन्छ रामबहादुर नेपालीज्यूलाई यो प्रमाणपत्र वितरणका लागि अनुरोध गर्दछु। माला पनि छ है, माला। धन्यवाद रङ्गा सर, धन्यवाद रामबा सर। कुमारी साई हुनुहुन्छ, उहाँलाई सम्मानका लागि अनुरोध गर्न चाहन्छु। यो सम्मान वितरणका लागि हाम्रा ऋण समितिका सदस्य प्रकाश सरलाई यो वितरणका लागि अनुरोध गर्दछु। यसै गरी हाम्रा कर्मचारी कल्पना कुमारी सिजापति मगर पनि सम्मानित हुनुभएको छ, उहाँलाई पनि मैले प्रमाणपत्र र दोसला फुलमालाका लागि अनुरोध गर्न चाहन्छु र वितरणका लागि यामप्रसाद सरलाई अनुरोध गर्दछु। धन्यवाद याम सर, धन्यवाद। जोरदारले ताली हानेर सम्मान गरिदिनु होला, धेरै धेरै धन्यवाद अतिथिज्यू र कर्मचारीज्यूलाई। त्यो सँगसँगै अब हामी जति सक्यो छोटो थोरै समयमा आजको उद्घाटन कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। यो सँगसँगै लेखा सुपरिवेक्षण प्रतिवेदन भाषण गरी सहयोग गरिदिनुको लागि यसै संस्थाका लेखा समितिका संयोजक युवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यशाल बहुद्देश्य सहकारी संस्थाको 7 वार्षिक साधारण सभाका सभापति महोदय अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा शेयर सदस्यहरू, अब समयको धेरै पाबन्दी भइसकेका छ, त्यही भएर म यसलाई अलिकति बुदागत रूपमा छिटो गरेर भन्नेछु। अब सम्पूर्णको हातमा चाहिँ यो हाम्रो प्रतिवेदनहरू चाहिँ सम्पूर्णको हातमा छ, यसलाई चाहिँ मैले अलिकति संस्थागत रूपमा कसरी लेखालाई चुस्त दुरुस्त राख्ने र तपाईँहरूको ले जम्मा गरेको सम्पूर्ण पैसाहरूको चाहिँ कसरी त्यसको चाहिँ सम्पूर्ण रूपमा चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थित तरिकाले राख्ने भनेर एउटा केही नीतिगत रूपमा हामीले निर्णयहरू गरेका थियौँ। हामीले चाहिँ के गरेका थियौँ भने अब चाहिँ जसरी प्रविधिहरू चेन्ज भएको छ त्यही अनुसार चाहिँ हरेक दिन कोही सदस्य पनि आयो भने पनि अहिलेसम्म अवस्था कस्तो छ त होइन, संस्थाको आर्थिक अवस्था कस्तो छ भनेर उसले हरेक दिन त्यसको रिपोर्ट लिन सकोस् होइन, त्यही भएर उनीहरूले हामीले चाहिँ नयाँ किसिमको सफ्टवेयरहरू राखेर सम्पूर्ण चाहिँ लेखा चाहिँ हरेक दिन हरेक मिनटको प्रत्येक दिनको चाहिँ लेख्न मिल्ने लगायत अनि नीतिगत रूपमा केही निर्णयहरू गरिरहेछ त्यसको सम्पूर्ण पूर्ण पाठ चाहिँ तपाईँहरूको अगाडि छ र यसमा चाहिँ लेखासँग अलिकति आर्थिकको कुराहरू जोडिने हुनाले अघि नै पनि कोषाध्यक्षज्यूले भन्नुभयो 5 लाखभन्दा माथि के गर्ने, 15 लाखभन्दा माथि के गर्ने, तिनी कुराहरूलाई चाहिँ हेर्नुहोला र यसमा चाहिँ नीतिगत कुराका केही अलि पास गर्ने कुराहरू चाहिँ बन्द सत्रमा राख्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। अब हामी एकदम अन्तिम चरणमा आइसकेका छौँ, सम्पूर्णलाई केही समय भए पनि धैर्य धारण गरेर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै यो सँगसँगै हामीसँग आज सम्मानित हुनुहुने एक प्रसाद आचार्यज्यू पनि सहभागी हुनुभएको छ, कृपया उहाँलाई के एक प्रसाद उपाध्यायज्यूलाई पनि सम्मानितका लागि अनुरोध गर्न चाहन्छु र सम्मान वितरणका लागि आजका विशेष अतिथि राष्ट्रिय सहकारी महासङ्घ सञ्चालक श्री पदम दाहालज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यो सँगसँगै मैले कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, बाहिर रहनुभएका
शेयर सदस्य तथा सहभागी जीवहरु कृपया हल भित्र प्रवेश गरिदिनको लागि अनुरोध गर्दछु। र अन्तिम अन्तिममा रहेको कारणले गर्दा फेरि आजका विशेष अतिथि राष्ट्रिय सहकारी महासंघका संचालक श्री पदम दाहाल ज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। मित्र गणेश जल बहुद्देशीय सहकारी संस्था लिमिटेडको यो 7 वार्षिक साधारण सभाका सभा अध्यक्ष महोदय, यसै गरी आजको प्रमुख अतिथिको रूपमा रहनुहुने कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल राहुल सर, यसै गरिकन देशभरिका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई वित्तीय सेवा पुर्याउने राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक हरिहर नाथ योगीज्यू, यसै गरी सुर्खेत जिल्लाका सबै संस्थाहरूको छाता सङ्गठन जिल्ला सहकारी सङ्घका अध्यक्ष अमृत बहादुर विशीज्यू, यसै गरिकन कृषि सहकारी सङ्घका अध्यक्ष पञ्चकला रावतज्यू, त्यसै गरी बहुद्देशीय सहकारी सङ्घका प्रतिनिधि अथवा सचिव रुद्र आचार्य लगायत आजको यो महत्त्वपूर्ण कार्यक्रमको आतिथ्य दीर्घामा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र गणेश जल बहुद्देशीय सहकारी संस्था लिमिटेडका सञ्चालन समितिका साथीहरू, लेखा सुप्रिने समितिका साथीहरू र तपाईँहरू शेयर सदस्य सबै दाजुभाइ तथा दिदीबहिनीहरू र बाल बचत भाइ बहिनीहरू र आजको यो कार्यक्रमबाट सम्मानित हुनुहुने व्यक्तित्वहरू यहाँहरू सबैलाई राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन टक्राउन चाहन्छु। र साथै हालै ब्याङ्कबाट निर्वाचित भएर आउनुहुने कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने बैङ्कका सञ्चालक हरिहरनाथ योगीज्यूलाई पनि आज यो संस्थाले सम्मान गरेको छ। मेरो तर्फबाट पनि उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँलाई म बधाई दिन चाहन्छु। र यसै गरिकन धेरै साथीहरूले सहकारीको बारेमा, यो गणेश जल बहुद्देशीय सहकारी संस्थाको बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। त्यति मात्र होइन, अब समय पनि छोटो छ, यो वार्षिक प्रतिवेदनमाथि छलफल गरेर तपाईँहरूले आफ्ना सुझावहरू दिने र आगामी दिनका लागि सहकारीलाई अगाडि बढाउनका निमित्त धेरै कुराहरूको छलफल गर्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूको बिचमा म धेरै समय लिन पनि चाहन्न। तथापि मलाई असाध्यै खुसी लागेको छ, यो सहकारी संस्थाले छोटो समयमा 2 वर्षको दौरान भने पनि हुन्छ यसबेर त यसले एउटा कछुवाको गतिमा जुन फड्को मारेको छ, यसका लागि यो संस्थाका सम्पूर्ण कार्य समितिका साथीहरू, तपाईँहरू शेयर सदस्यहरू सबैको लगनशीलताका कारणले यो सहकारी अगाडि जान सफल भएको छ। तर यति हुँदाहुँदै पनि मैले उहाँहरूको बिचमा भइरहेका पूर्ववक्ता साथीहरूले भनेका कुराहरू कुनै पनि नदोहोऱ्याइकन यहाँहरूको बिचमा पनि केही कुरा राख्न चाहन्छु। हामीले देशमा सहकारीहरूको अभियान सञ्चालन गऱ्यौँ, देशको सहकारी अभियानले सहकारीको जागरूकता अथवा जागरण ल्यायो, त्यो स्वाभाविकै हो। तर अब सहकारी क्षेत्र कुन क्षेत्रतिर जानुपर्छ भन्ने विषयमा अब हामीले आफ्नो गन्तव्य तय गर्नुपर्ने अवस्था आइसकेको छ। यसकारण हामीले भर्खरै मात्रै देशभरिका सम्पूर्ण जिल्ला सङ्घ, विषयगत सङ्घ लगायत सहकारी अभियन्ताहरूको बिचमा एउटा राष्ट्रिय सहकारी गोष्ठी पनि सम्पन्न गरेका छौँ अस्ति काठमाडौँमा 26 गते र 27 गते। त्यसले 5 बुदामा चाहिने घोषणापत्र जारी गरेको छ र त्यसले भनेको ती घोषणापत्रहरूमा भनिएका छन् सहकारी संस्थाहरू अब प्रविधियुक्त हुनुपर्छ, सहकारी संस्थाहरू अब अहिलेको समय सापेक्ष अनुसार आफ्ना सम्पूर्ण प्रविधिहरूलाई व्यवहारमा ल्याउनुपर्छ भन्ने कुराहरू त्यसको उद्देश्य पनि रहेको थियो। त्यसैले यति देशमा सहकारी हुँदा अथवा हाम्रो जिल्लामा हुँदा पनि मलाई कहिलेकाहीँ के कुरा लाग्छ भने, म अस्ति काठमाडौँमा गएर यिनी कुराहरूको बिचमा पनि धेरै गोष्ठीहरू, धेरै सहकारीका साधारण सभाहरूमा पनि बस्ने कुराहरू भए र देशका अर्थशास्त्रीहरू, देशका सबै चाहिने सहकारी क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूले पनि एउटा चिन्ता व्यक्त गर्नुभएको थियो। त्यो चिन्ता यस्तो छ, जो हामी सहकारी 34,000 बढी सहकारी भइसकेका छौँ, 64,00,000 बढी मानिसहरू सहकारीमा आबद्ध भइसकेका छौँ, तर पनि हामी सबै परनिर्भरतामा बाँचिरहेका छौँ। विश्वमा सबैभन्दा बढी चाडबाड मान्ने देश नेपाल पर्छ, हामी दसैँ तिहार छठ त्यस्तै किसिमका अरू सेना चाडहरू पनि मान्छौँ, त्यसको साथसाथै हाम्रो नजिकै
माघी पनि आइसकेको छ। अघि हामीसँग बस्ने एउटा छिमेकी आशुराम समयजी त्यही माघीको मेलाको समीक्षा गर्ने भनेर उहाँ अघि उठेर जानुभयो। त्यसैले गर्दाखेरि चाडहरू धेरै छन्, चाड हामी मान्छौँ, चाड हाम्रा छन्, तर व्यापार हामी अर्काको गर्छौँ। आज बिहान मात्रै मैले एउटा पत्रिका हेरेको थिएँ, 10,000 क्विन्टल तरुल र सकरखण्ड गन्जी भन्छ त्यो इन्डियाबाट आयात भएका कुराहरू आजका पत्र पत्रिकामा पनि प्रकाशन भएको मैले देखेँ, हजुरहरूले पनि देख्नुभएको होला। त्यसैले गर्दाखेरि हामी अब उत्पादनमूलक क्षेत्रतिर जानुपर्छ। हामी सबै कुरामा हामी कहाँ नहुने चिजहरू बाहिरबाट ल्याए पनि हामी कहाँ हुने चिज त हामीसँग गरौँ। हाम्रो पहाडी क्षेत्रमा हाम्रा ठाउँहरूमा तरुल पर्याप्त मात्रामा हुनसक्छ, गन्जी पर्याप्त मात्रामा हुनसक्छ। त्यसो भए हुनाले हाम्रो त्यो बाहिर जाने पैसा पनि हामीसँग सीमित रह्यो भने नै हामीले बचत गर्न सक्ने हो। त्यसैले हामीले कहाँ खर्च गर्ने, के गर्ने, हामीले घर व्यवहारमै हामीले कम खर्च गर्नका लागि, आयमूलक बनाउनको लागि सोच्नुपर्छ। माघीको दिनमा तरुल खन्दाखेरि, तरुल किन्न जाँदाखेरि वीरेन्द्र चौकमा गएपछि यति महँगो, ओखो कति महँगो भन्ने कुराहरू आउँछ। तर हामी यो अहिलेबाटै आइसकेको माघीलाई तय गरेर लक्ष्य गरेर पनि हामी ग्रामीण क्षेत्रमा त्यस्ता किसिमका कुराहरू गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहेँ। अनि अरू धेरै कुरा नगरिकन अर्को कुरा, केन्द्रमा अस्ति एकजना साथीले गरेका कुरा मात्रै म तपाईँहरूको बिचमा दोहोऱ्याएको छु। एकजना विद्वानले भन्नुभएको थियो, अब सहकारी युथलेस र टुथलेसबाट चल्न सक्दैन। अब युथहरू नभएपछि सहकारी चल्न सक्दैन। दाँत नभएका टुथ भनेको दाँत नभएका मान्छेहरू मात्रै भयो भने सहकारी चल्न सक्दैन। त्यसकारण युथलेस र टुथलेस सहकारीमा चाहिने महत्त्वपूर्ण हिसाबले सोच्नुपर्ने अवस्था आइसकेको छ। यो कुरा पनि त्यो बडा मार्मिक कुरा मलाई लाग्यो। र यो आज गणेश जल बहुद्देश्य सहकारी संस्था लिमिटेड यहाँसम्म आउनुको मुख्य महत्त्वपूर्ण पनि युवाहरू हुनुहुन्छ, अध्यक्षजी युवा हुनुहुन्छ, सचिव त सबै किसिमको कर्मचारीहरू, समिति उपसमितिका सबै साथीहरू युवा हुनुहुन्छ। र त्यो युवा जाँगर जोसका साथ आज गणेश जल यो अवस्थामा आइसकेको कुरा मैले भन्नु पर्दैन, जग जाहेर छ। यसले गरेको बिमा र एटिएमका कामहरू सञ्चालन गरेर असाध्यै यो क्षेत्रमा लोकप्रियता कायम गरेको छ। एउटा राष्ट्रिय लेभलमा यो पश्चिम क्षेत्रमा एउटा इतिहास कायम गरेको छ। र अहिले सबै ठाउँमा भन्दाखेरि पश्चिममा चाहिने एटिएम सञ्चालन गर्ने सहकारी को त भन्ने हो भने गणेश जल बहुद्देश्य सहकारी संस्था लिमिटेड नभनेर सुखै हुने छैन। त्यसैले गर्दाखेरि यो कुराका लागि पनि म गणेश जल बहुद्देश्य सहकारी संस्था लिमिटेडका तपाईँहरू सबै कार्य समितिका साथीहरू, विशेषतः तपाईँहरू शेर सदस्यहरूप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरिकन हालै यिनी सहकारी संस्थाहरूका साधारण सभाहरू पौष मसान्तभित्रै गर्ने कुराहरू सहकारी ऐनमा भएका कारणले गर्दा छोटो समयमा भए पनि त्यही ऐन नियम र कानुनलाई फलो गर्दै त्यसको बर्खिलाप नहुने गरिकन समयमै साधारण सभा गर्न गणेश जल बहुद्देश्य सहकारी संस्थाले आजको कार्यक्रम राख्यो। यसका लागि पनि जुन कानुनको पालना गर्ने कुरामा पनि यसले आफूलाई पछाडि नहटिकन सफलता प्राप्त गरेको छ। यसका लागि अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। यिनीका बावजुद पनि हामीहरू सहकारी संस्थाहरूको विषयमा मैले किन भन्न चाहन्छु भने, जहाँ पनि बाहिरकै कुरा गऱ्यो भन्ने अर्थ रहला, म अस्ति काठमाडौँबाट आउँदाखेरि मुगलिनमा एक ठाउँमा खाना खान बसेँ। त्यहाँ खाना खान बस्दाखेरि भित्तामा लेखेको थियो, त्यहाँ भित्तामा त्यहाँको साउजीले अथवा त्यो कोटेसन लेख्न पठाएका हुन सक्छन्, उनले के भनेका थिए, त्यो होटलमा के भनिएको थियो कोटेसनमा भने, यदि हाम्रो होटलमा खाना नराम्रो छ, कुनै किसिमको यसका कमी कमजोरी छन्, यो मिठो छैन, अथवा यो खानाको प्रकारमा तपाईँहरूलाई स्वाद लागेन, अथवा यसका राम्रा पक्ष भएनन् भने तपाईँहरू यहीँ सुझाव दिनुहोला। यदि यो होटलमा पकाएको खाना तपाईँहरू सबै पाहुनाहरूले खाएर जानुभएको छ, यसको स्वादिलो छ, राम्रो छ, यसको व्यवस्थापन राम्रो छ भने बाहिर भनिदिनुहोला भन्ने कुरा त्यहाँ कोटेसनमा लेखेको थियो। गणेश जल बहुद्देश्य सहकारी संस्था लिमिटेडभित्र भएका कुनै नराम्रा कुराहरू छन् भने तपाईँहरू आजको यही सभा हलभित्रै तपाईँहरू राख्नुहोला। यहाँ सुधार्नुपर्ने कुराहरू छन् भने यहीँभित्र राख्नुहोला। यो संस्थाले गरेका राम्रा कुराहरू बाहिर सम्प्रेषण गर्नुहोला भन्ने पनि म एउटा सहकारी अभियन्ताको नाताले, सहकारी कर्मीको नाताले तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु। मैले यिनी कुराहरू तपाईँहरूको बिचमा धेरै समय नलिकन पनि मैले फेरि पनि किन भन्न थालेको छु त भन्दाखेरि, सधैँ आएर यही कुरा गर्छ भन्ने अर्थ पनि रहला।
तपाईहरुको शेयर पुँजी अहिले अब सालाखाला 70-78 को हाराहारीमा भइसकेको छ। 4,000 शेयर सदस्यहरु हुनुहुन्छ। तपाईहरुले 1,000 रुपैयाँ मैले फेरि पनि भने एक महिनामा मासु कम खाएर एक महिनामा अन्य फजुल खर्चहरु बचाएर पनि त्यो 1,000 रुपैयाँ तपाईहरुले गणेश जलमा आफ्नो शेयर बढाउनु भयो भने संस्थाको शेयर पुँजी नि बढ्छ, आफ्नो बचत पनि त्यहाँ भइरहन्छ। यसकारणले लगानीमा मात्र भन्दा पनि त्यो बचतमा पनि हामीले शेयर सदस्यहरूले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, सहकारी संस्था सञ्चालक समितिले मात्र गरेर कुरा सफल हुने कुरा होइन, कर्मचारीले मात्र गरेर सफल हुने कुरा होइन, कोही एक दुईजना मान्छेले मात्र गरेर सफल हुँदैन। तपाईँहरू सबै 4,000 शेयर सदस्यहरूले आफ्नो सहकारीको बारेमा चिन्तनशील भएर यसको सबै कुराहरूमा जागरुक भएर लाग्नुभयो भने यो सहकारी संस्था अगाडि बढ्न सक्छ। मैले अन्तिममा यो सहकारीले सहकारीको मूल्य मान्यता दर्शन सिद्धान्त अनुसार गरेका कुराहरू आर्थिक सामाजिक सांस्कृतिक विकासको कुरा छ। आज हामीले दुईवटा नाचहरू हेऱ्यौँ, यति राम्रो कलाकारिता छ, राष्ट्रिय लेभलमै जाने यसको एउटा महत्त्वपूर्ण देखिने खालको यो कलाकृतिका लागि पनि त्यो नाच्ने अथवा बहिनीलाई म महासङ्घकै तर्फबाट सहकारी अभियानकै तर्फबाट नमन गर्न चाहन्छु। कति राम्रो किसिमको चाहिने नाच गर्नुभएको छ। त्यसै गरिकन यो सहकारीलाई आफ्नो क्षेत्रबाट योगदान पुर्याए बापत संस्थाले आज सम्मान गरेको छ, त्यो एउटा सम्मान पनि गरिदिएको छ। यतातिर कला र संस्कृतिको विकास गरेको छ। तपाईँहरू कतिलाई 600 बढीलाई सेवा दिएको पनि ऋण समितिले जानकारी दिएको मैले पाएको थिएँ। एउटा ब्याङ्कले अथवा अर्कोले पनि लगभग 1 वर्षमा 600 सेवा पाएको कमै होलान्, तर तपाईँहरूले छोटो समयमा आफ्नो सहकारीमा छोटै समयमा निवेदन दिएर घर दैलोमै तपाईँहरूले सेवा पाउनुभएको छ। त्यसकारण अब यो सहकारीले केही पनि नभए पनि तपाईँलाई छोटो छोटो भए पनि थोत्तरै भए पनि लाभ अहिले नै दिएको छ भने भोलिका दिनहरूमा यसका अप्रत्यक्ष लाभहरू तपाईँहरू धेरै पाउनुहुनेछ। त्यो एटिएम जुन आज उद्घाटन चाहिने मन्त्रीजीले गर्नुभयो, म पनि त्यहाँ उपस्थित भएको थिएँ, त्यो नितान्त तपाईँहरूको लागि मात्र नभएर यो सुर्खेत जिल्लाको लागि मात्र नभएर कर्णाली प्रदेशका सबैका लागि गौरवको विषय बनेको छ। यो कर्णाली प्रदेशका धेरै मान्छेहरू सुर्खेतमा बस्नुहुन्छ, उहाँहरूले धेरै ठाउँहरूबाट आर्थिक कारोबार गर्दाखेरि एटिएमको बडा सेवा लिन सक्ने जुन घर दैलोमा यो एउटा महत्त्वपूर्ण काम गणेश जल बहुद्देश्य सहकारी संस्थाले गरेको छ, यो महत्त्वपूर्ण लागेको छ मलाई। यसकारण यसका लागि तपाईँहरू सबैको एउटा छाती चाख्लो हुने गौरव गर्ने लागेको यो संस्थाले गरेको कार्यप्रति यो संस्थाका शेयर सदस्यहरू साँच्चकै भाग्यमानी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। मैले तपाईँहरूको बिचमा धेरै कुराहरू राख्नुभन्दा पनि तपाईँहरूको प्रतिवेदनमाथि छलफल गरेर यो गणेश जलको आगामी दिनमा अझै योभन्दा पनि राम्रोसँग अगाडि जाने गतिविधिलाई अगाडि लैजानका लागि तपाईँहरूको महत्त्वपूर्ण काम भनेको प्रतिवेदनमाथि छलफल गरेर समितिलाई सुझाव दिने कुराहरू बाँकी छन्। त्यसैले मैले यो समय तपाईँहरूको लिएर धेरै बोल्नु सान्दर्भिक हुँदैन। यति हुँदाहुँदै राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक ऐसीले एउटा सहकारी अभियन्ताको नाताले यहाँ निमन्त्रणा गरेर विशेष अतिथिसँग प्रदान गर्नुभयो र तपाईँहरूको बिचमा केही सहकारीका विषयमा भलाखुसारी गर्ने शुभ अवसर प्रदान गरिदिनु भयो। कार्य समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो गणेश जल बहुद्देश्य सहकारी संस्था लिमिटेडको उन्नति प्रगतिका साथै यो 7 वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। आजका विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पदम दाहालज्यू, जो अन्तिम समयसम्म बसेर भए पनि हामीलाई साथ र सहयोग गर्नुभएको छ, यहाँप्रति आयोजक मण्डलले एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छ। सँगसँगै हामीसँग अघि केही सम्मानित हुने शेर सदस्यज्यूहरू अहिले आइपुग्नु भएको छ भन्ने मैले जानकारी पाएको छु। उहाँहरूलाई छोटोमा भए पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी चन्द्रकला आचार्यज्यूलाई ऐच्छिक बचततर्फ धन्यवाद। अतिथिज्यू धन्यवाद सरलाई। यसरी ऐच्छिक बचततर्फ चन्द्रकला आचार्यज्यूलाई प्रमाणपत्र र दोस्रोलाई लिनका लागि अनुरोध गर्न चाहन्छु र वितरणका लागि सहकारी ब्याङ्कका कर्णाली प्रदेशका संयोजक हरिहर नाथ योगीज्यूलाई अनुरोध गर्दछु। ताली हानेर सहयोग गरिदिनु अनुरोध गर्छु। यसै गरी पद्माकर जैसी हुनुहुन्छ, आउनु भएको छ, हस् धन्यवाद अतिथिज्यू, धन्यवाद यहाँलाई। यसै गरी पद्माकर जैसीज्यूलाई पनि प्रमाणपत्र र दोस्रोलाका लागि ड्यासमा उपस्थितलाई अनुरोध गर्न चाहन्छु र वितरणका लागि
हाम्रो राष्ट्रिय सहकारी सञ्चालकका राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पदम दाहालजीलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सम्मान गर्न पाऊँ। धन्यवाद अतिथिज्यू। यो सँगसँगै अन्तिम चरणमा श्री कुमार धनमाया कुमारी ढकाल श्री कुमारी धनमाया ढकालज्यू उहाँले यहाँभन्दा पहिला पनि अलिकति नागरिकता अप्ठ्यारोमा नाममा फरक परेको छ भन्नुभएको थियो, उहाँ आउनु भएको छ। कुमारी धनमाया ढकालज्यू ए हुन्छ, यसको आवधिक बचततर्फको सम्मान र दोस्रो लिदिनुलाई अनुरोध गर्न चाहन्छु कृपया यहाँलाई, र वितरणका लागि आजको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। उहाँको भवानी प्रसाद शर्मा उहाँको श्रीमानले चाहिँ उहाँको सम्मान पत्र र दोस्रोलाई बुझ्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी उद्घाटन सत्रको एकदमै अन्तिम चरणमा आइसकेका छौँ र मैले धेरै भूमिका नबाधिकन सम्मानित हुनुहुने आज सम्पूर्णलाई एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरू लगायत सम्पूर्णलाई सम्मान गर्न पाऊँ, यहाँहरूसँग सँगै रहेर हातेमालो गर्दै संस्थालाई अगाडि बढाउने तर्फ लाग्नेछौँ भन्ने पनि यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सँगसँगै आजको कार्यक्रमलाई उद्घाटन सत्रलाई समापन गरिदिनुको लागि यस्तै संस्थाको अध्यक्ष तथा आजका सभाध्यक्ष श्री प्रेम कुमार विशेषज्यूलाई अनुरोध गर्दै म सञ्चालक तथा यसै संस्थाको सचिव श्री अशोक राजी बिदाउँछु। नमस्ते। यस संस्थाका सचिवज्यू र यस गरिमामय साधारण सभाका कार्यक्रम सञ्चालकज्यू, यस संस्थाको 7 वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री तल रावलज्यू, विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकज्यू, विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि राष्ट्रिय ब्याङ्कका सञ्चालकज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, त्यसै गरी जिल्ला कृषि सहकारी सङ्घका अध्यक्षज्यू, बहुद्देशीय सहकारी सङ्घका सचिवज्यू, सिद्धार्थ बहुद्देशीय सहकारी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण यस संस्थाका पदाधिकारी शेर सदस्यज्यूहरूलाई उपस्थित हुनुभएकोमा हार्दिक धेरै धन्यवाद दिन चाहन्छु। यो गरिमामय साधारण सभा भव्यताका साथमा आज सम्पन्न गर्नका लागि यहाँहरूको जुन समय दिनुभयो, जुन एउटा साथ एउटा सहयोग गर्नुभयो, सर्वप्रथम अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने सदस्यहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा आएको छ, अब हामी एउटा अभियानमा छौँ, सहकारी अभियान, त्यो सफल पार्ने अभियानमा छौँ। हामी बोलेर मात्र होइन, काम गरेर देखाउँछौँ। युवा एउटा नेतृत्व पङ्क्ति छ, हामी विभिन्न समाजमा रहने विभिन्न खालका गतिविधिहरूलाई सहकारी मार्फत पनि के कुराहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ हामीले सोचिरहेका छौँ। संस्था स्थापना भएको 7 वर्ष भए तापनि सञ्चालन भएको जम्मा 2 वर्ष मात्रै भएको छ, अतिथिज्यूबाट अघि कुरा आइसकेको छ। हामीले गर्ने कारोबार हो, हामीले गर्ने गतिविधि लगायतका हाम्रा दिनचर्याहरू, संस्थागत कामहरू अलिकति खर्चिला र अलिकति भड्किला टाइपका पनि छन्, यसलाई व्यवस्थित गर्न हामी लागिरहेका छौँ। जस्तो केही कुरा आएको छ, संस्था मुनाफामा छैन, एटिएम सेवा सञ्चालन गर्न आवश्यक थिएन भन्ने कुरा पनि आएको छ सदस्यज्यूहरूबाट। संस्थाले मुनाफामा गएको छैन, त्यति ठुलो 30-35 लाखको कार्यालय स्थापना गर्न जरुरी थिएन भन्ने कुरा पनि आएको छ। सबै कुरालाई समष्टिगत गरी म एकै वाक्य एकै शब्दमा म के भन्न चाहन्छु भने हामी केही गर्न आएका छौँ। हामीसँग विश्वास गर्ने आधार तिनै हुन्। हामीले कार्यालय खडा गऱ्यौँ, हामीले एटिएम सेवा सञ्चालन गऱ्यौँ, हामीले मोबाइल ब्याङ्किङ सञ्चालन गऱ्यौँ, त्यो नै हाम्रो एउटा मुख्य आधार र हतियार हो। अब हामीलाई सदस्यसँग जान हाम्रो प्रोडक्ट हामीसँग ल है, गणेशल भनेको यो ब्रान्ड छ हामीसँग, हामी यसरी काम गर्दैछौँ, इच्छा लाग्छ सदस्य हुनुहोस्, इच्छा लाग्दैन भने सदस्य नहुनुहोस् हामीले भनिरहेका छौँ। यदि हामीले सदस्यलाई दुःख दिएको भए
सदस्यहरूको सेयर फिर्ता गर्दैनौँ हामी भनेको भए हाम्रो सेयर पुँजी भनेको अहिले 2 करोड नाग्थ्यो होला। तर चित्त नबुझ्ने सदस्यलाई सहकारीमा खुल्ला सदस्यता एउटा सहकारीको 7 सिद्धान्तमध्ये एउटा सिद्धान्त खुल्ला सदस्यता भएको हुनाले हामी सदस्यले संस्था छोड्न खोज्छ तपाईँको सेयर पुँजी कति छ आजै लैजानुहोस् हामी त्यो भन्छौँ। किन भन्छौँ भने जो सदस्यलाई संस्थामा बस्न आवश्यक छैन भने उहाँको पैसा राख्न पनि हामीलाई आवश्यक छैन। संस्थामा बुझेर लाग्नु पर्यो। धेरै संस्थाहरूले अघि कुरा आएको छ अतिथिज्यूहरूबाट धेरै संस्थाहरू बाहिर हेर्दाखेरि एकदम ठुलो देखिने तर भित्र चाहिँ उहाँहरूको गतिविधि राम्रो नहुने भन्ने कुरा पनि आएको छ। त्यो भएको हुनाले हामीले सबै कुरा हाम्रो अडिट रिपोर्टमा लेखिदिएका छौँ। हामीले सुर्खेतमा एकदमै राम्रो सुर्खेत र काठमाडौँमा अफिस भएको सिए छविलाल आचार्यज्यूलाई हामीले अडिट गराएका छौँ। जे कुरा वास्तविक हो त्यही कुरा हामीले लेखेका छौँ। केही अडिटरबाट पनि गल्ती कमजोरी केही सञ्चालकबाट पनि गल्ती कमजोरी भएको हुँदा आजका 2-3 हप्ता अगाडि पनि केही सहकारीहरू जिल्ला जीवर्गामा 2-3 दिन आफ्नो ताडी बोकेर आउनुभयो भन्ने कुरा पनि सुनेका छ। यो नराम्रो कुरा होइन। तर कुरो के हो त भन्दा हामी राम्रो तरिकाले काम गर्दैछौँ। संस्थाको हिसाब किताब जे छ त्यो हामी पारदर्शी तरिकाले देखाउँछौँ। 2 वर्षमा हामीले के गर्न सक्छौँ? 2 वर्षमा करोड नाफा त दिन सक्दैनौँ होला। हामीले 20% लाभांश त सदस्यलाई दिन सक्दैनौँ होला। तर मैले अघि भनिसकेको छु हाम्रो संस्था सञ्चालन गर्ने क्रममा खर्च भएको छ। हामीले एटिएम सेवा हालेका छौँ, ब्याङ्किङ सफ्टवेयर हालेका छौँ, हामीले विभिन्न खालका ट्रेनिङहरू सेमिनारहरू गर्नुपर्छ। हामीले जम्मा जम्मी 27-28 जना त जनशक्तिलाई हामीले प्रत्यक्ष रोजगार दिएका छौँ। किनभने त भन्दा हामीले धेरैजना जनशक्ति लगाएर त्यो छिटै चाहिँ हामीले एकदम सदस्य माझमा पुग्नुपर्नेछ। एटिएमको सेवा होस् या त ब्याङ्किङ कुरा होस् या त तपाईँको स्वास्थ्य बिमाका कुरा होस् हरेक कुरालाई हामीले सदस्यसम्म पुर्याउनको लागि जनशक्ति आवश्यक पर्ने भएको हुनाले हामी 26-27 जनालाई प्रत्यक्ष रोजगारी दिएका छौँ। अब हामी नयाँ कार्यक्रम केही पनि गर्दैनौँ केही वर्ष जबसम्म यी कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन सक्दैनौँ। त्यो तरिकाले हामी अगाडि बढाउँदैछौँ र 7 दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सदस्यज्यूहरू एकछिन बसिदिनु होला किनभने हाम्रो बन्द सत्र चल्छ, छलफल गर्नै पर्छ। र यो आजको उद्घाटन सत्र कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई फेरि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। संस्था र यो आजको कार्यक्रम सञ्चालन गर्ने क्रममा केही गल्ती कमी कमजोरी भएको खण्डमा नभनेर बस्नुभन्दा भनेको भए अझै केही बेस हुन्छ। केही कुराहरू हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभयो भने सदस्यज्यूहरू र अतिथिज्यूहरूले सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो सम्बन्ध, यो समन्वय, यो सहकार्य निरन्तर आगामी दिनहरूसम्म चल्दै जाओस्। गणेश जल एउटा सहकारीको तर्फबाट गर्नुपर्ने विभिन्न जिल्ला, विभिन्न केन्द्र र विभिन्न विषयगत उपसमितिमा चाहिँ हामीले गर्नुपर्ने र निभाउनु पर्ने भूमिका म अध्यक्षको हैसियतले हाम्रो संस्थाले एकदम नीतिगत रूपमा एएन अनुसार नै हामी जानेछौँ, काम गर्नेछौँ भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि पनि सम्पूर्णलाई अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद, सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस गणेशल बहुद्देश्यीय सहकारी संस्थाको 7औं वार्षिक साधारण सभाको उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र शेर सदस्यज्यूहरू कतिपय बाहिर हुनुहुन्छ, हामी एकैछिन बन्द सत्रमा हामी बस्छौँ, त्यसपछि यो कार्यक्रम समापन हुन्छ र उद्घाटन सत्र समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी।